हेलो एभ्रिवान, फेरि पनि स्वागत छ द भिआर शोमा। र अब पालो भएको छ प्रिभ्यूको। र म चाहिँ आज राति 12:45 हुन गइरहेको गेम जुन फ्रान्स भर्सेस इङ्ल्यान्ड बिच रहेको छ, क्वार्टर फाइनलको अन्तिम खेल, सो खेलको प्रिभ्यू गर्न गइरहेको छु। र अब स्टार्टिङ लाइनअपबाट नै कुरा गर्नुपर्दा चाहिँ फ्रान्सको प्रेडिक्टेड लाइनअप र फर्मेसनको कुरा गर्नुपर्दा 4-2-3-1 रहेको छ भने इङ्ल्यान्डले खेलिरहेको ब्याक 4लाई चेन्ज गरेर आज किलियन एम्बापेको पेससँग एडजस्ट गर्नको लागि चाहिँ ब्याक 3मा जाने सम्भावना रहेको छ, जहाँ ब्याक 3को राइट साइडपट्टिको डिफेन्समा काइल वाल्कर हुनेछन् भने उनलाई सपोर्ट गर्न चाहिँ किरियन ट्रिपियर फुलब्याकको भूमिकामा देखिनेछन्। त्यो चाहिँ अब किलियन एम्बापेको पिएस जुन रहेको छ, किलियन एम्बापेको लास्ट गेममा नि हामीले देखेका थियौँ होइन, उनी अफ फ्रन्ट बसेर खेलिरहेको थियो। उनी त्यति तल झर्दैनन्, तर यदि ट्रान्जिसनमा उनीसँग बल पुग्छ भने चाहिँ त्यो स्योर गोल सर्ट जस्तै हुन जान्छ। त्यो भएको हिसाबले उनलाई रोक्नुपर्ने ठुलो चुनौती चाहिँ वाल्कर र ट्रिपियरसँग हुनेछ आज। र आज अब अरू कुरा गर्नुपर्दा फ्रान्सको लागि वान अफ द मोस्ट इम्पोर्टेन्ट प्लेयरको रूपमा एन्टोनी ग्रिजम्यान रहेका छन्। हामीले अस्ति देखिहालेका थियौँ उनको डिफेन्सिभ रोल र उनको अफेन्सिभ रोल होइन। अफ द बल र अन द बल उनी एकदम ट्रान्जिसन भइरहेका छन्। अफ द बल पनि उनी एकदम तल डिप झरेर आफ्नो डी एरियासम्म पुगेर बलहरू कलेक्ट गर्छन् र त्यहाँबाट ड्रिबल गर्दै ट्रान्जिसनहरूमा एम्बापेसम्म पुग्ने गर्छन्। त्यस्तै अब इङ्ल्यान्डको कुरा गर्नुपर्दा वान अफ द मोस्ट इम्पोर्टेन्ट प्लेयर जुड बेलिङहम, जसले चाहिँ मिडफिल्डलाई कन्ट्रोल गरिरहेका छन्। त्यस्तै केन, जो ह्यारी केन आफू चाहिँ एकदम डिप झरेर मिडफिल्डसम्म नै पुगेर बलहरू रिसिभ गरेर दुईजना विङ्गर हुन्छन् अगाडि, साका र फोडेन, उनलाई चाहिँ रिलिज गर्ने काम गरिरहेका छन्। अब लास्ट गेममा इङ्ल्यान्डको लागि स्टर्लिङ थिएनन्, तर आज अब स्टर्लिङ स्टार्टिङ लाइनअपमा फर्किने पनि सम्भावना रहेको छ। त्यसैले फोडेनको यो स्पट चाहिँ त्यति सुरक्षित नहुन सक्छ। अब हामीले देख्न सक्छौँ इङ्ल्यान्डको प्लेयरहरूको पोजिसन होइन, लास्ट गेम जुन सेनेगलसँग थियो र त्यो गेममा मोस्ट अफ द गेम लेफ्ट ह्यान्ड साइडबाट भएको थियो। हामी देख्न सक्छौँ विङ ब्याक, फुल ब्याक लुक्स चाहिँ एकदम माथि बढेर खेलिरहेका थिए। उनको कम्पेरिजनमा काइल वाल्कर तल नै बसेर खेलिरहेका थिए। त्यस्तै डेक्लन राइस, जो चाहिँ मिडफिल्डमा बसेर डिफेन्सलाई राम्रोसँग स्क्रिनिङ गरिरहेका थिए, जसको कारणले गर्दा उनीसँग मिडफिल्डमा खेलिरहेका खेलाडीहरू जोर्डन हेन्डरसन र जुड बेलिङहमलाई चाहिँ अगाडि बढ्नलाई सहयोग भइरहेको थियो। हामीले कुरा गरिहाल्यौँ ह्यारी केन, जो एकदम डिप झरेर खेल्ने गर्छन्। उनी हामी अब स्ट्राइकिङ पोजिसनमा भएको प्लेयरको अरू बेलामा हिटम्याप अथवा एभरेज पोजिसन हेर्ने हो भने चाहिँ यो बक्सतिर नै भेटिन्छ, तर ह्यारी केन एकदम नै डिप छन्, जसले गरेर अगाडि फोडेनलाई अगाडि बढ्न सजिलो भइरहेको छ। र यतापट्टि साइडबाट साकाले पनि यो स्पेसको चाहिँ राम्रोसँग युटिलाइज गर्न सक्नेछन्। र यो रहेको छ फ्रान्सको प्लेयरहरूको एभरेज पोजिसन लास्ट गेममा पोल्यान्डसँग गेममा। र त्यो गेममा चाहिँ फ्रान्सको प्लेयरहरू माथि नै हाइलाइन नै चढेर खेलिरहेको हुँदा हामीले देख्न सक्छौँ एभरेज पोजिसन एम्बापे, जो हामीले कुरा गरिहाल्यौँ, उनी तल झरेर खेल्ने खेलाडीको रूपमा पर्दैनन्। उनको एभरेज पोजिसन यो अपोनेन्ट बक्सतिर नै हुने गर्छ। र फ्रान्सको ओभरअल गेम पनि लेफ्ट साइडबाट नै भइरहेको देखेका छौँ, जहाँ राबियोट, एम्बापे र लुकास हर्नान्डेज चाहिँ अपरेट गरिरहेका थिए। त्यस्तै अब डेम्बलेको कुरा गर्नुपर्दा उनी नि तल नै झरेर खेलिरहेका छन्। त्यस्तै अर्को मेन प्लेयर हामीले कुरा गऱ्यौँ एन्टोनी ग्रिजम्यान, जसले चाहिँ मिडफिल्डमा हाम्रो चाउमेनी र अर्को स्ट्राइकर जो तल झरेर खेल्छ। आज दुईटै टिमको स्ट्राइकरहरू चाहिँ एकदमै तल झरेर खेल्ने स्ट्राइकरहरूको रूपमा चिनिन्छ। ओलिभर जिरोड, जसले तल झरेर एम्बापे र डेम्बलेको लागि चाहिँ स्पेस क्रिएट गर्न सक्छन्। र हामीले अघि पनि कुरा गरिहाल्यौँ इङ्ल्यान्डको लागि वान अफ द मोस्ट इम्पोर्टेन्ट प्लेयर जुड बेलिङहम। यो चाहिँ उनको लास्ट गेमको हिटम्याप रहेको छ। लास्ट गेममा चाहिँ मिडफिल्ड 3 को रूपमा डेक्लन राइस, बेलिङहम र जोर्डन हेन्डरसन खेलेका थिए। जोर्डन हेन्डरसन राइट साइडबाट अपरेट गरिरहेका थिए भने बेलिङहम लेफ्ट साइडबाट र फोडेनसँग कम्बिनेसन बनाउँदै अपरेट गरिरहेका थिए। हामीले देख्न सक्छौँ उनको हिटम्यापमा चाहिँ आफ्नो डिफेन्सिभ हाफमा बढिरहेको छ, जसको मतलब चाहिँ अब उनी मोस्ट अफ द टाइम चाहिँ इङ्ल्यान्डको ट्रान्जिसन अथवा इङ्ल्यान्डको मुभहरूमा चाहिँ बललाई ड्राइभ गरेर पासहरू निकाल्ने र चान्सहरू क्रिएट गर्ने प्लेयरको रूपमा बेलिङहम थिए। र यो रहेको छ इङ्ल्यान्डको लुक्सको हिटम्याप। इङ्ल्यान्डको लागि चाहिँ वान अफ द मस्ट हुन्छ नि त्यो इन्फ्लुएन्सियल प्लेयर, जसले गर्दा चाहिँ इङ्ल्यान्डको गेम लेफ्ट साइडमा बढी ढल्किरहेको छ। लुक्स डिफेन्सिभ अफेन्सिभ उनको एकदम नै योगदान रहेको छ। हामीले देखिरहेका छौँ काइल वाल्कर, जो चाहिँ एकदम पेस भएका प्लेयर हो, उनी अगाडि बढेर खेल्नुभन्दा पनि उनी पछाडि बसेर ब्याक 3 बनाएर चाहिँ उनले लुक्सलाई अगाडि बढेर खेल्न दिइरहेका छन्। आज पनि एकपट्टि साइडमा काइल वाल्करलाई एम्बापेकोलाई रोक्नु पर्ने चुनौती रहेको छ। त्यस कारणले आज दुईटा विङ ब्याकहरूमा लुक्सलाई नै बढी फ्रिडम हुनसक्छ। र इङ्ल्यान्डको अर्को इम्पोर्टेन्ट प्लेयरको कुरा गर्नुपर्दा क्याप्टेन ह्यारी केन, हामीले अघि पनि भनिहाल्यौँ उनी चाहिँ स्ट्राइकर भए पनि उनी मोस्ट अफ द टाइम मिडफिल्डमा अपरेट गर्ने गर्छन्, र जसले गरेर चाहिँ उनको विङ्गरहरूलाई अगाडि स्पेसको युज गर्ने चान्स हुन्छ। हामी देख्न सक्छौँ यो हिटम्यापमा मिडफिल्डमा नै बढी देखिरहेका छन्। र यो जुन उनको एकदम नै इम्प्याक्टफुल मोमेन्ट थियो, त्यो चाहिँ मिडफिल्डको लेफ्ट ह्यान्ड साइडबाट आएको थियो, त्यो असिस्टको रूपमा। आज पनि
फ्रान्सको डिफेन्डरहरूलाई चाहिँ उनलाई रोक्नको लागि ठुलै चुनौती रहेको छ र उनको क्लब टिममेट ह्युगो लोरिस चाहिँ फ्रान्सको गोलकिपिङमा छन्, त्यसैले क्लबमेट्सहरूको चाहिँ यहाँ एउटा ब्याटल हुनसक्छ आज। र फ्रान्सको लागि इम्पोर्टेन्ट प्लेयरको कुरा गर्नुपर्दा किलियन एम्बापेलाई लिन सक्छौँ हामी। यो किलियन एम्बापेको लास्ट गेम पोल्यान्डसँगको हिटम्याप रहेको छ, हामी देख्न सक्छौँ उनी अफेन्सिभ हाफमा कसरी चाहिँ अपरेट गरिरहेका छन्, उनले कतिको इम्प्याक्ट पाइरहेका छन् भनेर। उनको यो ओभरअल हिटम्यापलाई हेर्ने हो भने चाहिँ उनी मोस्ट अफ द टाइम त्यो अगाडि अफेन्सिभ हाफमा चाहिँ फ्ल्याङ्कलाई चेपेर बसिरहेका हुन्छन् र उनीसम्म जब बल पुग्छ त्यसपछि आफ्नो टेक्निकलिटी र उनको जुन मुख्य हतियार रहेको छ पेस, त्यसलाई युटिलाइज गरेर चाहिँ नसोचेको अवस्थामा गोल निकाल्न माहिर रहेका छन्। र फ्रान्सको लागि अर्को इम्पोर्टेन्ट प्लेयरको कुरा गर्नुपर्दा एन्टोन ग्रिजम्यान, हामीले भनिहाल्यौँ उनी अन द बल अफ द बल उत्तिकै ट्रान्जिसनमा चाहिँ एकदम महत्त्वपूर्ण भइरहेका थिए। जब अपोनेन्टसँग बल हुन्थ्यो उनी आफ्नो डी एरियामा देखिन्थे, अनि त्यसपछि जब बलहरू इन्टरसेप्टहरू हुन्थ्यो त्यसपछि उनी ड्राइभहरू निकाल्थे। उनको त्यो लङ रनहरू, उनको स्विचेसहरू चाहिँ एकदम इन्फ्लुएन्सियल रहने गरेको छ फ्रान्सको लागि। ओभरअल हिटम्यापको कुरा गर्नुपर्दा उनको ओभरअल ग्राउन्ड नै कभर भएको देखिन्छ र मोस्ट अफ द टाइम उनको इम्प्याक्ट चाहिँ राइट ह्यान्ड साइडबाट आएको देख्न सक्छौँ। र आज एकपट्टि लेफ्ट ह्यान्ड साइडबाट किलियन एम्बापेको थ्रेट हुनेछ भने राइट ह्यान्ड साइड तथा बिचको पार्टबाट चाहिँ ग्रिजम्यानको थ्रेट हुनेछ इङ्ल्यान्डको लागि। र फ्रान्सको लागि अर्को इम्प्याक्टफुल प्लेयरको कुरा गर्नुपर्दा लुकास हर्नान्डेज, जो चाहिँ लेफ्ट साइडबाट अपरेट गरिरहेका छन्। इङ्ल्यान्डको पनि लुक्सको हामीले सिमिलर हिटम्याप देखेका थियौँ र लुकास हर्नान्डेजको कुरा गर्नुपर्दा पनि डिफेन्सिभ भन्दा बढी उनको इम्प्याक्ट चाहिँ अफेन्सिभ हाफमा रहेको देख्न सक्छौँ। लेफ्ट ह्यान्ड साइडबाट किलियन एम्बापे र लुकास हर्नान्डेज अपरेट गर्ने गर्छन्, जसको कारणले चाहिँ आज इङ्ल्यान्डको राइट साइडपट्टिको डिफेन्सलाई चाहिँ धेरै नै प्रब्लम हुनेवाला छ। र आज अब यो गेमको कुरा गर्नुपर्दा पेस, अब एम्बापेको पेस भर्सेस वाल्करको पेस, त्यस्तै ल्युक स भर्सेस लुकास हर्नान्डेज हुन सक्ने सम्भावना रहेको छ। यही थियो इङ्ल्यान्ड भर्सेस फ्रान्सको गेमको प्रिभ्यू र हामीले कुरा गऱ्यौँ कुन चाहिँ प्लेयरहरूले कतिको इम्प्याक्ट बनाइरहेका छन् र कुन प्लेयरले कतिको इम्प्याक्ट बनाउन सक्छन् भनेर। दुईटै टिम फुल अफ ट्यालेन्ट, एउटा लास्ट इयरको च्याम्पियन र अर्को टिम रहेको छ युरो कपको फाइनलिस्ट। आज के हुन्छ त्यो चाहिँ गेम पछि नै थाहा हुनेछ। त्यतिन्जेलसम्मको लागि हाम्रो भिडियोहरू सेयर गरिदिनु होला र हाम्रो च्यानल सब्सक्राइब गरिदिनु होला। र एट लास्ट आई लाइक टु थ्याङ्क आवर कोलाबरेटर्स र आवर स्पोन्सर, जसको कन्टिन्युस सपोर्टले चाहिँ हामी इच डे अगाडि बढ्न सकिरहेका छौँ। अर्को भिडियोमा भेटौँला। Hello everybody and welcome to the post-match review of Argentina versus Poland. The game ended in 2-0 in Argentina's favor. So we have Mr. Expert, Argentina fan, Naeem Sultan, who's gonna give you insight about yesterday's game. So we can see the VAR score ma pani Argentina माथि छ. So Naeem, अब गेममा अगाडि बढेर चाहिँ जादा please say us about the VAR score first. सो गेममा आउँदै गर्दाखेरि अब अभियसली अर्जेन्टिनाको भिआर स्कोरले गरेर अल थ्री गेम्स सुड हेभ बिन इजी, दिस ग्रुप सुड हेभ बिन वे टु इजी, बट अभियसली त्यो साउदीको लसले गरेर इट वाज नट लाइक द्याट। अनि मेक्सिकन गेममा नि त्यो प्रिफर्मेन्स नदेखेर हिजोको गेम चाहिँ एकदम प्रेसर सिचुएसन थियो अर्जेन्टिनाको लागि। एन्ड यस, लाइक आवर भिआर स्कोर सेज अर्जेन्टिनाले हरेक फ्याकल्टीमा टप नै गरेको छ र गेममा नि त्यो कुरा देखिएको छ। एन्ड द्याट इज द मोस्ट ब्युटिफुल थिङ एज एन अर्जेन्टिनियन फ्यान। हिजोको म्याचको बारेमा अर्जेन्टिना वेयर टप अबभ पोल्यान्ड इन एभ्री सिङ्गल places, every single faculty. So yes, that's it. So there was a great explanation by Naeem there. So now we'll move to the lineups. So अब हामी लाइनअप्समा अगाडि बढ्नेछौँ र लाइनअप्स भन्दै गर्दाखेरि नइम अर्जेन्टिनाले कस्तो गेम खेल्यो त, कस्तो थियो ट्याक्टिकल अप्रोच? सो ट्याक्टिकल अप्रोच अब दुईटै टिमको कुरा गर्नुपर्दाखेरि म अर्जेन्टिनाबाट सुरु गर्न चाहेँ। अर्जेन्टिनाले चाहिँ 4-3-3 नै खेलेको थियो। एलेक्सिस म्याकलिस्टर, एन्जो फर्नान्डेस र रोद्रिगो दी पोल, यिनीहरू मिडफिल्ड इन्जिन थियो त्यो अर्जेन्टिनाको म्याचमा। अनि डिफेन्समा नि हामीले 4-3-3 सेपै मेन्टेन गरेको देख्न सक्यौँ। अनि त्यो डिफेन्सिभली जब आउट अफ पोजिसन थियो अर्जेन्टिना, दे वेयर लाइक रुथलेस, त्यो बल लखेट्ने, खेद्ने, लुज गर्नु बित्तिकै जित्ने, होइन, त्यो डुअल्सहरू, ब्याटल्सहरू, एभ्रिथिङ द्याट वाज मिसिङ लास्ट 2 गेम्समा, त्यो सबै नै अर्जेन्टिनाले हिजोको गेममा गर्यो। एन्ड पोल्यान्ड दे रियली मेड
द पिच स्मल फर पोल्यान्ड के पोल्यान्डले खेल्नको लागि त्यति ठाउँ पनि थिएन एन्ड देयर वाज लाइक नो डिफेन्सिभ अप्रोच त्यो भर्टिकल ब्लक यताउति केही नहाल्ने जस्ट बल सकेसम्म छिटो खोज्ने त्यही नै प्लान थियो अर्जेन्टिनाको अनि मुभिङ अन टु एटाकमा जाँदाखेरि यो 4-3-3 चाहिँ कस्तो हुन्थ्यो भन्दाखेरि मार्कस अकुना यहाँ आएर जोइन गर्थ्यो एलेक्सिस मैकेलिस्टर मार्कस अकुना यहाँ आएको हुनाले माथि के भन्छ यो हाफ स्पेसमा छिर्थ्यो हुलियन अल्भारेज उता सिफ्ट हुन्थ्यो अनि लियोनेल मेसी र डिमारिया गरेर यहाँ 5 को एटाकिङ लाइन बन्थ्यो अनि त्यसपछि अर्जेन्टिनाको मिडफिल्डको कुरा गर्ने हो भने जब बल चाहिँ तल हुन्थ्यो यो भनेको यो हाफ कोर्ट भन्दा यतातिर हुन्थ्यो हैन त्यो बेला के हुन्थ्यो भने एन्जो फर्नान्डेस र रोद्रिगो दी पॉल तल त्यो डबल पिभोट काइन्ड अफमा अपरेट गर्थ्यो अनि एकजना मिडफिल्ड कि त लियोनेल मेसी तल ड्रिफ्ट गर्थ्यो ड्रिफ्ट बिकज ऊ कुदेर जाँदैन थियो वाक अराउन्ड गर्दै जान्थ्यो नत्र एलेक्सिस मैकेलिस्टर हुन्थ्यो त्यहाँ अनि कस्तो थियो भन्दाखेरि एन्जो फर्नान्डेस चाहिँ पछाडि खेल्ने अनि रोद्रिगो दी पॉल चाहिँ यतापट्टि चाहिँ अर्कै खालको हुन्थ्यो किनभने यो मोलिना क्रिस्टियन रोमेरो र निकोलस ओतामेन्दी मिलेर 3 को बनाउँथ्यो इन्ट्रेस्टिङली मार्कस अकुना मात्रै माथिको फुल ब्याकमा खेल्न जान्थ्यो सो वेन एभर यहाँदेखि बल जब अर्जेन्टिनाले प्रोग्रेस गर्नु खोज्थ्यो रोद्रिगो दी पॉल एन्जो फर्नान्डेस लियोनेल मेसी र डिमारिया मिलेर बल अगाडि मुभ फरवर्ड गर्थ्यो अब अर्जेन्टिनाकै लाइनअपमा हेर्दाखेरि लौटारो मार्टिनेज नखेलाएर जुलियन अल्भारेज खेलाउनु कतिको राम्रो डिसिजन एकदम राम्रो डिसिजन आई वाज आस्किङ फर इट होइन अस्तिदेखि नै लौतारो हिजो पनि उसले एक बल मिस गर्यो होइन मिस गर्न पुग्यो एक गोल अनि जुलियन अल्भारेज कमिङ इन्टु दिस होइन सिटीबाट उसको सिजन पनि एकदमै राम्रो गइरहेको थियो एन्ड हि वाज क्लिनिकल यस्टरडे हि सोड वाट इट इज स्योरली अ जेम फर अर्जेन्टिना पर्फेक्ट रिप्लेसमेन्ट फर कुन अगुएरो आई वुड लाइक टु से र अब यसै गरी पोल्यान्डको पनि ट्याक्टिकल अप्रोच चाहिँ कस्तो थियो त सो पोल्यान्ड आई डोन्ट नो वाइ दे वर सो डिफेन्सिभ यस्टरडे दे निडेड टु विन तर पोल्यान्डको अलमोस्ट अल अफ द गेममा 2टा फर्मेसन मात्रै देखेँ मैले त्यो 2टामा एउटा त सिमिलर थियो यो 4 हुन्थ्यो 4-4-2 हुन्थ्यो नत्रै 4-4-4 अनि यो यता आएर रोबर्ट लेवान्डोस्की चाहिँ यता होभर गर्थ्यो ट्रान्जिसन मेटा गर्न 4-4-1-1 मा खेल्थ्यो त्योभन्दा बढी केही नै गरेको मैले देख्नु पाइनँ पोल्यान्डले सो दे वर भेरी रेजिस्टिभ कम्प्याक्ट बस्नु खोजेको अर्जेन्टिनालाई त्यो नगरोस् भनेर फर्स्ट हाफमा उनीहरू सक्सेस पनि भयो त्यो कम्प्याक्ट बसेर अनि ट्रान्जिसनमा कहिले कहिले बेला बेला लेवान्डोस्कीलाई राम्रै पोजिसनमा भेट्टाउन सफल पनि भइरहेको थियो बट फर मोस्ट अफ द म्याच त्यो ट्याक्टिक्स डिफेन्सिभली रेजिस्टेन्स बनाए पनि अफेन्समा चाहिँ खासै केही पनि गर्न सकेन त्यो ट्याक्टिकली तिनीहरूले एनिवेज अनि अर्को के हुन्थ्यो भन्दाखेरि एलेक्सिस मैकेलिस्टर उनीहरू जब 4-4 हुन्थ्यो सो एलेक्सिस मैकेलिस्टरले एकदम ठुलो रोल खेलेको छ हिजो यो 4-4 को लाइन यहाँ डिपमा हुन्थ्यो लाइक प्र्याक्टिकली वेचेक्सेजनी यहाँ हुन्थ्यो त्यसको अलिकति अगाडि यो लाइन हुन्थ्यो अनि त्यसको अलिकति अगाडि यो लाइन हुन्थ्यो स्पेसै नदिने के लाइक बिहाइन्ड सो एलेक्सिस मैकेलिस्टर लियोनेल मेसी इन आउट गर्दै कहिले कहिले एउटा मिडफिल्डबाट एउटा डिफेन्डर तान्ने नजर ट्र्याक एलङ गर्दै जाने त्यस्तो गर्ने खोज्दाखेरि अनि त्यो लाइन ब्रेक्स भएको हेर्नु पाएको थियौँ हिजो हामीले अनि त्यसपछि यो 4-4-1-1 खेल्दाखेरि यो 1 को काम चाहिँ के हुन्थ्यो खासमा भन्दाखेरि यहाँ बिचमा जो पिभट हुन्थ्यो एन्जो फर्नान्डेस और रोद्रिगो दी पॉल सो यो दुईजनामा एकजनालाई मार्क गर्नुपर्ने हुन्थ्यो धेरै जस्तो टाइम तर यो सेप मेन्टेन गर्नुको लागि उसले चाहिँ ट्र्याक गरेर जाँदैन थियो सपोज रोद्रिगो दी पॉल कहिले कहिले यतापट्टि ड्रिफ्ट हुन्थ्यो त्यो बेला ट्र्याक गर्दैन थियो यहीँ उभिन्थ्यो बरु एन्जो फर्नान्डेसलाई नै मार्क गर्थ्यो बिकज पोल्यान्डको हिजो मेन्टालिटी के थियो बिचबाट गेम हुन नदिने तर त्यसले गर्दा धेरै नै घाटा भयो किनभने यहाँ रोद्रिगो दी पॉललाई एकदमै धेरै ठुलो स्पेस भयो एङ्खेल डिमारियासँग 1-2 लियोनेल मेसीसँग 1-2 खेलेर दी पॉल यतातिर नै आएको देख्न पायौँ हामीले नत्र एङ्खेल डिमारियाले नि एकदमै ठुलो स्पेस पाएर युटिलाइज गरेर 1-on-1हरू हाम्रो लेफ्ट ब्याक पोलिस लेफ्ट ब्याकहरूले बिट गर्दै चान्सेसहरू क्रिएट गर्न पायौँ सो दिस वेयर सम फ्लड्स बट त्यसरी नै खेल्नु खोजेर त्यस्तो भएको त्यही भएर
त्यही नै हो ट्याक्टिकल एनालिसिस एकदमै डेप्थ एक्सप्लेनेसन थियो नइमबाट सो अब हामी कन्सन्ट्रेसन अफ प्ले हेर्नेछौँ सो कन्सन्ट्रेसन अफ प्लेमा हेर्नु पर्दाखेरि इट इज सो एभिडेन्ट पोल्यान्ड वेयर नेभर एट्याकिङ भन्दा नि हुन्छ यो म्याचमा एट्याक नै गरेको थिएन अर्जेन्टिनाले गर्न नि दिएको थिएन मोस्ट अफ द गेम्स मिडफिल्डमा र दिस इज भेरी नाइस किनभने मेक्सिकोको एगेन्स्टमा हामीले मिडफिल्डमा गेम हेर्न पायौँ तर यहाँ हेर्नु अब अर्जेन्टिनाले कहाँ खेलेको छ फर मोस्ट अफ द गेम पोलिस बक्समा पोलिस फाइनल थर्डमा सो यस दिस इज वाट यु निड फ्रम अ वर्ल्ड कप कन्टेन्डर टिम होइन टेकिङ द गेम टु ओपोनेन्ट्स हाफ होइन प्रेसिङ देम पिनिङ देयर फुल ब्याक्स के सो त्यही नै हो यो हो एउटा अर्जेन्टिना लुक्ड भेरी सेट हिजो एकदमै वेल ओइल्ड मेसिन जस्तो नै देख्यो हिजो मैले हेर्दाखेरि किनभने बल लुज गर्दाखेरि पनि एकदमै त्यो लिटरल लखाटेर बल विन ब्याक गरेर फेरि मोस्ट अफ द पासेस वेयर फरवर्ड पासेस किनभने मेक्सिकन गेममा एन्ड साउदी अरेबियन गेममा के हेर्नु पाएको थियौँ भन्दाखेरि त्यो उनीहरू भर्टिकल ब्लक खेले पनि फरवर्ड पासेस खेल्नु डराइरहेको थियो अर्जेन्टिनाले किनभने बल लुज गर्ला काउन्टर एट्याकमा खाना हिजो त्यस्तो फियर केही पनि थिएन अल अफ द पासेस 80% अफ द पासेस भर्टिकल पासेस थियो एभ्री टाइम बल पाउनु बित्तिकै एज सुन एज पोसिबल फाइनल थर्डमा पुर्याउनु खोजिरहेको थियो अर्जेन्टिनाले गेम पासेसले हुँदैन थियो भने एङ्गेल डिमारियाको ड्रिब्लिङ्सले मेसीको ड्रिब्लिङ्सले एलेक्सिस म्याकेलिस्टरको ड्रिब्लिङ्सले नत्र भए यहाँ के भन्छ एकोना यहाँ रन्स इन बिहाइन्ड निकाल्दाखेरि मेसीले यो के भन्छ डायगोनल बल्स निकालेर सो इन्टेन्ट एकदमै धेरै थियो हिजो लाइक थ्रु आउट द 90 मिनट्स नै त्यही इन्टेन्सिटी त्यही इन्टेन्टले खेलेको थियो एन्ड यस अर्जेन्टिना लुक रियली थ्रेटनिङ हिजोदेखि र यसै गरी अब हामी हेर्नेछौँ कुन टिमले कुन साइडबाट चाहिँ धेरै गेम खेल्यो त सो नइम यो अर्जेन्टिनाको हेर्दाखेरि राइट साइड इज मोर सो वाट डु हेभ टु से अबाउट दिस सो मैले यसको बारेमा अघि नै भनिसकेको थिएँ यहाँ के भन्छ 4-4-1-1 खेल्दाखेरि दुईजना पिभट हुन्थ्यो दिपल र एन्जो फर्नान्डेस अनि जुन त्यो 4-4-1-1 जुन सेकेन्ड वान हुन्छ उसले चाहिँ खासै ट्र्याक ब्याक गर्नु खोजिरहेको थिएन आफ्नो पोजिसनमा मात्रै बसेर मेबी एन्जोलाई मार्क गर्नु खोजेको थियो त्यो सेन्ट्रल लाइनबाट त्यो नहुँदै त्यही भएर अर्जेन्टिनाले यहाँ एकदमै धेरै स्पेस पाएको थियो विथ द लाइक्स अफ रोद्रिगो दिपल लियोनेल मेसी पनि यहाँ ड्रिफ्ट भएर आउँथ्यो अनि एङ्खेल डिमारिया पनि त्यही हुन्थ्यो अनि हाम्रो फुल ब्याक चाहिँ हाम्रो आई मिन एज इन अर्जेन्टिनाको फुल ब्याक चाहिँ खासै यताको मोलिना थियो मोलिना खासै माथि आउँदैन थियो किनभने यहाँ ब्याक थ्री चाहिँ मेन्टेन गरिरहन्थ्यो अनि त्यही नै हो त्यही भएर यो एरियामा चाहिँ एकदमै धेरै गेम हामीले हेर्न पायौँ अनि मोस्ट अफ द एट्याक्स पनि यही एरियाबाट लन्च भएको थियो सो यहाँ एउटा यो ट्याक्टिकल फल्ट हो खासमा मैले मेरो बुझाइअनुसार किनभने यहाँ यति धेरै स्पेस दिनु यति क्वालिटी प्लेयरहरूलाई त्यो अनएक्सेप्टेबल हो बट स्टिल त्यहाँ स्पेस भेटायो अनि त्यहीँबाट गेम प्ले धेरै भयो पोल्यान्डको कुरा गर्दाखेरि अब यो चाहिँ धेरै ब्यालेन्स देखिन्छ बट पोल्यान्डको उनीहरूको यो कलर ग्रेडिङ हेरेरै थाहा हुन्छ दे डिडन्ट ह्याभ मच टु प्ले इन दिस म्याच त्यो ब्यालेन्स भन्दा नि दे आर लाइक रियली क्लोज्ड होइन त्यति डिफ्रेन्स पनि छैन गेम प्लेमा सो दुइटा त्यही हो विङ्सबाट एकदमै छिटो एट्याक गर्नु खोजेर हो त्यो के भन्छ फुल ब्याकहरू अनि त्यसपछि तिनीहरूलाई के भन्छ यहाँ जुन स्पेस क्रिएट हुन्थ्यो अर्जेन्टिना किनभने अर्जेन्टिना त 5 एट द फ्रन्ट खेलिरहेछ सो यहाँ एकदमै धेरै स्पेस क्रिएट हुन्थ्यो सकेसम्म छिटो मेबी लेवान्डोस्कीलाई यहाँ भेट्टाएर अनि त्यसपछि एउटा रनरलाई लेवान्डोस्कीले भेट्टाएर गर्थ्यो नत्र भए अर्को ट्रान्जिसनमा कस्तो हुन्थ्यो भन्दाखेरि यहाँबाट सिधै किपरबाट अथवा डिफेन्डरबाट एउटा डायगोनल फ्ल्याङ्क्समा भेट्टाएर लेवान्डोस्की चाहिँ रन मेक गरेर त्यहाँदेखि क्रस गर्ने खोजिन्थ्यो बट स्टिल दे डिडन्ट ह्याभ मच अफ द बल ड्युरिङ द गेम होइन सो खासै त्यस्तो गेम पनि खेल्न सकेन पोल्यान्डले मोस्ट अफ द टाइम आफ्नै पोस्टमा बसिराख्नु पऱ्यो सो नइमजीले अघिदेखि भनिरहेको कुरालाई राम्ररी भिजुअलाइज गर्न लेट्स लुक एट द एभरेज पोजिसन सो यता अर्जेन्टिनाको साइड यता पोल्यान्डको साइड लेट्स टक अबाउट पोल्यान्ड फर्स्ट सो पोल्यान्डको हेर्नु पर्दाखेरि यस यु क्यान सी एभ्री वान इज बिहाइन्ड होइन एभ्री वान इज टक्ड इनसाइड अनि के भन्छ यो त्यो 4-4-2 नि हेर्नु मिल्छ यो लेवान्डोस्की हो अफकोर्स अनि त्यही नै हो दे वर भेरी डिफेन्सिभ हिजोको अप्रोचमा त्यो भर्टिकल कम्प्याक्ट जुन बनाएर बस्नु खोजेको थियो त्यो नै देखिन्छ अनि अर्जेन्टिनाको कुरा गर्न आउँदाखेरि त्यो इन्टेन्ट देखिन्छ एभ्री सिङ्गल प्लेयर एक्सेप्ट दिस टू यो सेन्टर ब्याक्स हो एभ्री सिङ्गल प्लेयर इज इनसाइड पोल्यान्ड्स हाफ
सो हिजोको गेममा जसरी नै गोल स्कोर गर्ने फुल एटाकिङ गेम, फुल फ्री प्लेइङ, फ्री फ्लोइङ गेम, फ्री फ्लोइङ एज इन लियोनेल मेसीसँग एकदमै धेरै फ्रिडम थियो हिजो। लियोनेल मेसीले त्यति डिफेन्सिभ वर्क्स पनि गरेको थिएन, मोस्ट अफ द टाइम्स एटाकिङ वर्क्समा फोकस थियो हिजो लियोनेल मेसी। एन्ड त्यो के भन्छ एन्जो फर्नान्डेज, डी पल वेयर देयर टु कभर मेसीज त्यो ग्यापहरू जुन क्रिएट गर्थ्यो फ्री फ्लोइङ खेल्दाखेरि। बट अल इन अल एभ्री वान इज इनसाइड पोल्यान्ड्स बक्स टिल 90 मिनट नै यस्तै थियो यो गेम। एन्ड अर्जेन्टिना सोड रियल क्लास, रियल इन्टेन्ट। अनि मलाई चाहिँ अब चाहिँ अर्जेन्टिना यसरी नै खेल्दै गयो भने वन्स अगेन हामी सिरियस कन्टेन्डर भन्न सक्छौँ आफूलाई। अब अर्जेन्टिनाले फर्स्ट 2 गेममा नदेखाएको प्यासन यो गेममा देखियो। यस प्यासन त टप लेभल थियो हिजो, किनभने त्यो हुन्छ क्या वेन यु डोन्ट ह्याभ द बल द्याट्स द टाइम वेन यु एक्चुली प्ले फुटबल क्या। द्याट्स ग्रेट। वेन यु डोन्ट ह्याभ द बल, किनभने त्यो बेला देखिन्छ कि त्यो इट इज एन इरिटेटिङ मोमेन्ट के जब यु लुज द बल होइन, ओपोजिसनसँग हुन्छ, नाउ यु हेभ टु सिट ब्याक डिफेन्ड होइन, अर्कोको एट्याक रोक्नुपर्ने हुन्छ। बट अर्जेन्टिना दे वेयर अन टप अफ देयर गेम होइन, दे वेन्ट इन होइन, जोसँग बल थियो ओके सपोज मेसीले यहाँ मिस गर्थ्यो भने एन्जो फर्नान्डेस या दिपल रन गरेर आएर त्यो सेकेन्ड बल जित्थ्यो क्या। सो दिज आर द थिङ्स। त्यो अर्जेन्टिनाको कोपा अमेरिका पर्फर्मेन्स, कोपा अमेरिका विनिङ पर्फर्मेन्स नै यही हो, प्रेसिङ हाई, त्यहीँ बल खोज्ने, त्यहीँ गेम राख्ने अनि त्यहीँ गोल हान्ने त्यहाँ बल खोसेर। सो हिजो चाहिँ त्यो देखियो, द्याट कम्स विथ प्यासन। त्यो 90 मिनट गर्नलाई एकदम त्यो स्ट्रेसिङ स्टफ हो, किनभने युआर एट्याकिङ अनि त्यसपछि बल लुज गर्नु बित्तिकै फेरि खेद्नु नै जानुपर्छ। सो त्यो प्यासनले आउँछ, द्याट प्यासन, द्याट फायर, द्याट स्पिरिट वाज सिन यस्टरडे अर्जेन्टिनाको गेममा। सो अ स्मल प्रेडिक्सन फ्रम यु, बायसनेस असाइड है त, बायसनेस असाइड, हाउ फार डु यु थिङ्क दिस अर्जेन्टिना टिम विल गो? सो कम्फर्टेबली सेमी फाइनलसम्म चाहिँ जान्छ, मलाई त्यस्तो लाग्छ। आफ्टर द्याट आई डोन्ट नो, बिकज आई थिङ्क अभियसली ब्राजिल नै भेट हुन्छ आई थिङ्क सो। सो द्याट्स अ टफ कल, बट स्टिल टिल सेमी फाइनल आई डोन्ट सी इफ अर्जेन्टिना प्ले लाइक दिस त्यहाँसम्म पुग्नले केही अप्ठ्यारो हुन्छ भनेर। अनि पोल्यान्डको कुरा गर्दाखेरि फ्रान्ससँग गेम, सो फ्रान्ससँग लुक पोल्यान्ड साउदी अरेबियासँग नि दे वेयर सिटिङ डिप, दे वेयर त्यही 4-4-2-2 4-4-2 4-4-1-1 त्यही फर्मेसन अप्रोच थियो साउदीसँग नि। साउदी गेभ अ लट अफ ट्रबल टु पोल्यान्ड, र यसरी नै यदि फ्रान्ससँग खेल्छ भने आई डोन्ट थिङ्क पोल्यान्ड विल स्ट्यान्ड एनी चान्स, किनभने फ्रान्ससँग वे मोर हायर क्वालिटी प्लेयर्सहरू छ जसले इन्साइसिभ पासेसहरू निकाल्न सक्छ। अनि त्यो किलियन एम्बापेको रनले त त्यो 4-4 को लाइन एकछिनमै कट डाउन गर्न सक्छ। अनि मेन कुरा के हुन्छ भन्दाखेरि पोल्यान्ड वेयर नन एक्जिस्टेन्स हिजो एट्याकमा एगेन्स्ट फ्रान्स यदि गोल कन्सिड गर्यो भने, विच आई थिङ्क इनएभिटेबली विल ह्यापन, हाउ विल दे रिस्पोन्ड यदि एट्याक केही पनि छैन भने। सो आई डोन्ट थिङ्क पोल्यान्ड क्यान मेक इट पास्ट राउन्ड अफ 16। सो तपाईँको लागि हिजोको बेस्ट प्लेयर चाहिँ को थियो त? Obviously Lionel Messi, despite him missing the penalty. I saw Lionel Messi in his prime days को Lionel Messi हिजोको गेममा Lionel Messi, yes, like 8.2 रेटिङ छ हैन, केही धेरै भन्नै पर्दैन, हिट म्याप उसको अपरेसन यही नै हुन्थ्यो। बट दोज रन्स, त्यो मिठो, त्यो डायगोनल बल्स, त्यो लिटल म्याजिसियन भन्छ नि, त्यो किन रहेछ हिजो भनेर मैले फेरि हेर्न पाएँ क्या। इट वाज लाइक रिलिभिङ दोज 2012 to 2015 को डेजहरू, प्राइम मेसी, त्यो बिस्ट मेसी जुन थियो नि, हो द्याट वाज एभिडेन्ट हिजो मेसी हेज स्टिल गट इट। मलाई थाहा छैन कहाँबाट ल्याए, हि इज टु ओल्ड टु डु दोज थिङ्स, मलाई त्यस्तो लाग्छ। बट म्यान हिज इन्साइसिभ रन्स, त्यो ड्रिब्लिङ्स, द्याट बल होइन लिटरली त्यो चुम्बक जसरी खुट्टामा अड्किरहेको जस्तो देखिन्छ। एन्ड देन त्यो कुद्दा कुद्दै त्यो पेस स्टप गरेर त्यो पास निकाल्नलाई त्यो थ्रु बल्सहरू, उफ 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 उफ, आई एम फिलिङ द हिट। And what do you have to say about the saved penalty by Szczesny? Oh, brilliant. What a save that is. हैन त्यो he was so calm, he is
यसरी हात देखाएर ओके ओके भनिरहेछ होइन अनि त्यसपछि फर्स्ट अफ अल टु स्टार्ट आइल से त्यो पेनाल्टी सफ्ट पेनाल्टी थियो त्यो आई डोन्ट थिङ्क द्याट इज पेनाल्टी किनभने मेसीले हेडर गरेर अलरेडी त्यो गेम प्ले गइसकेको थियो अनि त्यसपछि फेसमा तर मेबी हेड त्यो भएर सायद होला मलाई थाहा छैन बट एनिवेज इफ आई वाज द रेफ्री त्यो पेनाल्टी हुँदैन थियो मैले त्यति भन्नु खोजेको तर त्यसपछि सेभ त्यो ब्रिलियन्ट सेभ होइन त्यो फुल स्ट्रेचमा सेभ गरेको छ लेफ्ट साइडमा विचेक सेजनीले पोस्ट म्याच कन्फरेन्समा हिजो भनेको छ दुईवटा कुरा थियो कि मेसीले चिप र त्यो ट्राई गर्छ होइन त्यो गऱ्यो भने चाहिँ राइट साइडमा जान्थ्यो कि मेसीले पावर हान्यो भने ऊ लेफ्ट साइडमा हान्थ्यो भनेर भनेको थियो विचेक सेजनीले सो वाट ह्यापेन्ड इज मेसीले रनअप लिँदाखेरि मेसीको फुल स्पेसमा रनअप देखेछ विचेक सेजनीले अनि कन्फर्म भयो कि मेसीले लेफ्ट साइडमै सुट हान्छ भनेर सो त्यही भएर उसले त्यो जम्प गर्यो अनि इभेन्चुअली सेभ पनि हुनु गयो बट वाट अ सेभ अल क्रेडिट्स टु विचेक सेजनी सो नै म यसैमा तपाईँलाई सोध्न चाहन्छु इम्पोर्टेन्स अफ म्याकएलिस्टर इन दिस अर्जेन्टाइन टिम वेयर डु आई स्टार्ट फ्रम मलाई थाहा छैन ब्राइटन अफ एल्बियनमा एकदम दामी पर्फर्मेन्स गरिरहेको थियो अनि एज सुन एज मलाई अर्जेन्टिनाको हाम्रो लोसेल्सो इन्जुरी हुनु बित्तिकै फर्स्ट दिमागमै मेरो त्यो आएको थियो ओके म्याकएलिस्टर क्यान रिप्लेस हिम नट इन द वे अफ प्लेइङ स्टाइल किनभने त्यो अभियसली त्यो लोसेल्सो र मेसीको कम्बिनेसन अर्कै लेभलको थियो बट त्यो हाफ स्पेसमा अपरेट गर्न सक्छ म्याकएलिस्टरले अनि कमिङ इन्टु दिस गेम यो वर्ल्ड कपभन्दा लास्ट म्याच प्रिमियर लिगको एस्टन विल्ला भर्सेस ब्राइटन अफ एल्बियन थियो होइन अनि सुरुकै 10 मिनटमा ब्राइटन अफ एल्बियनले म्याकएलिस्टरले एमी मार्टिनेजलाई गोल स्कोर गरेको थियो अन मिस पास अफ एमी मार्टिनेज सो यस म्याकएलिस्टर एकदमै क्वालिटी प्लेयर हो हि इज बिन डुइङ रियली वेल फ्रम ब्राइटन एन्ड हफ एल्बियन अनि हिजोको म्याचमा हि ब्रट द्याट फर्म होइन हि इज स्टिल इन फर्म उसले त्यो नै देखायो ओन्ली त्यो गोलको कुरा होइन द वे हिज मुभमेन्ट्सहरू होइन त्यो पिचमा ड्रप भइरहेको थियो मेसी माथि जाँदाखेरि ऊ ड्रप हुन्थ्यो ऊ माथि जाँदा मेसी ड्रप हुन्थ्यो सो दोस सर्ट अफ स्टफ्सले गरेर पोलिसको त्यो 4-4-2 लाइन चाहिँ एकदमै ट्रबल्ड भइरहेको थियो अनि त्यो फिनिसिङ आई थिङ्क द्याट इज अ गुड फिनिसिङ फर मी होइन त्यो मिस्टेक जस्तो नै लाग्छ कहिले तर एट दि एन्ड अल क्रेडिट फर म्याकएलिस्टर हि इज अ भेरी इम्पोर्टेन्ट प्लेयर हि विल बी अ भेरी इम्पोर्टेन्ट प्लेयर इन दिस टुर्नामेन्ट अब अस्ट्रेलियासँग खेल्दाखेरि वुड यु स्टार्ट लौटारो अर Alvarez? No, I would go Alvarez, Julian Alvarez, because I think Lautaro is lacking some confidence in himself. I don't know why. The actual reason चाहिँ के हो थाहा छैन but Julian Alvarez he looks full of confidence 120% confidence मा something to prove to yeah something to prove to and something new in the team हैन but त्यो हल्का Aguero-esque things सहित so yes Julian Alvarez of course against Australia त्यही एल्भारेजको गेम हेर्दाखेरि पनि नयाँ एनर्जी आउँछ हामीलाई पनि या अभियसली फ्रेस प्लेयर फ्रेस प्रोडक्ट फ्रेस एनर्जी होइन लौतारो आई होप ऊ फर्ममा आओस् बिकज वी विल अभियसली निड हिम होइन हुलियन अल्भारेज 60 मिनट पछि फुल म्याच खेल्न सक्दैन इट वुड बी एन एडभान्टेज इफ लौतारो कम अन एगेन्स्ट नट अर्जेन्टिना अस्ट्रेलिया आफ्टर 60 to 70 मिनट्स एन्ड स्कोर अ गोल उसको कन्फिडेन्सको लागि पनि होल टिमको कन्फिडेन्सको लागि पनि बट अस्ट्रेलियाको म्याचमा यस हुलियन अल्भारेज सो रिभ्यूको लागि त्यति नै थियो गाइस नयमजीले प्रेडिक्ट गर्नुभएको छ कि अर्जेन्टिना फाइनल पुग्नेछ सो नयमजी के भन्नु छ अर्जेन्टिना टिमको बारेमा लास्ट एन्डिङ ब्रिलियन्ट पर्फर्मेन्स बोइज होइन किप इट अप एन्ड त्यो डुअल्सहरू मिडफिल्डमा त्यो फाइटहरू त्यो स्पिरिट त्यो थ्रु आउट द टुर्नामेन्ट देखि नै पर्छ अनि द्याट्स अल होइन अर्को एउटा राम्रो कुरा हिजो लियोनेल मेसी डिपेन्डेन्ट अर्जेन्टिना देखिएन आई एम सो ह्याप्पी अबाउट इट आई एम लाइक रियली ह्याप्पी किनभने अरू बेला कस्तो हुन्थ्यो मेसीले आइसल्यान्डसँगको गेम नै एभिडेन्ट हो नि 2018 को सो मेसी वुड लुज अ पेनाल्टी मेसीको बडी ल्याङ्ग्वेज अलिकति लो हुन्थ्यो पेनाल्टी मिस गरेपछि अनि त्यही होल टिममा रेडिएट हुन्थ्यो अनि होल टिमले त्यो ब्याक गर्न सक्दैन थियो तर हिजोको टिम वाज नट लाइक द्याट मेसी मिस्ड पेनाल्टी होल टिम वाज लाइक ओके नो प्रब्लम वी गट युर ब्याक होइन वी विल फाइट फर यु एन्ड वी फट फर यु त्यो रिजल्ट आयो सो दिस इज वाट अर्जेन्टाइन टिम निडेड होइन थ्रु आउट दिस होल त्यो 5-10 year 12 yearदेखि अनि हिजोको गेममा यस इट वाज ब्युटिफुल्ली एभिडेन्ट
So post match ko लागि त्यति नै guys. We'd like to thank all our collaborators for making this World Cup event successful, and a big thanks to our sponsors YWS Music, Skyworth, Anupam Tailoring and Mystic Nepal. Till then, this is me Ankit Dawadi. And this is me Naim Sultan. Bye. नमस्ते सबैजनालाई र VR शोमा स्वागत छ र आज हामी रिभ्यू गर्न आँटेको छौं आज बिहान और हिजो राति मिडनाइटमा भएको गेम अर्जेन्टिना भर्सेस अस्ट्रेलिया जुन अर्जेन्टिनाले जित्यो 2-1 सो आज हामीसँग हुनुहुन्छ अर्जेन्टाइन फ्यान मिस्टर एक्सपर्ट नइम सुल्तान सो नइम प्लिज Really happy हैन somehow we made it to round of के भन्छ क्वार्टर फाइनल्स round of 16 पनि काट्यो like start of the World Cup things were not as bright as it is right now. What a relief हैन हिजोको म्याच पछि त्यो ब्रेथ टेकिङ त्यो के म त्यो शब्दमा नि ल्याउन सकिरहेको छैन कतिको त्यो रिल्याक्सेसन फिल गरिरहेको छु मैले नाउ वी हेभ नेदरल्यान्ड्स टु प्ले अफ कोर्स एनिवेज हिजोको म्याचमा जाँदाखेरि अर्जेन्टिना दे सोड द्याट देयर इन्टेन्सिटी दे वर इन्टेन्स त्यो फर्स्ट हाफ अन द गो होल 90 मिनट्स नै इन्टेन्स थियो अर्जेन्टिनाको नेसनल टिम त्यो पोल्यान्डसँग जहाँ लेफ्ट अफ गरेको थियो त्यहीँबाट राइटली पिक अफ पनि गर्यो होइन एन्ड सेम स्क्वाड ओके एङ्खेल डिमारियाको सट्टा पापु गोमेज आयो होइन पापु गोमेज लुक्ड फाइन होइन ओके इट्स एक्सेप्टेबल तर हि लिम्प्ड अफ गरेर गयो एनिवेज अस्ट्रेलिया दे डिडन्ट ह्याड मच चान्सेस हिजोको गेममै अपार्ट फ्रम त्यो लिसान्द्रो र हाम्रो देबु मार्टिनेज इमिलियानो देबु मार्टिनेजको सेभ्स बाहेक अस्ट्रेलिया वेयर केप्ट साइलेन्ट मोस्टली बल अर्जेन्टिनासँग थियो अर्जेन्टिना प्लेड वेल भर्टिकल पासेस नो साइड वेज पासिङ त्यो पिन डाउन गरेर राख्यो अस्ट्रेलियालाई आफ्नो हाफमा दिज आर द थिङ्स द्याट यु वान्ट टु सी एज अर्जेन्टिना फ्यान अनि त्यो वेन एभर एक्चुअली अर्जेन्टिनाले विदिन 12 सेकेन्ड्स बल विन ब्याक गरिरहेको थियो अस्ट्रेलियाबाट सो दिज आर द थिङ्स त्यो लखेटेर बल जित्ने भन्थ्यो नि सो त्यही नै भएको त्यो सेकेन्ड गोल त अफकोर्स त्यही नै हो सो के भन्छ वाइफाई नै गयो होइन सो एनिवेज इट्स अ फाइन त्यो सेकेन्ड गोल चाहिँ हाम्रो के भन्छ मेसीको बडीगार्ड रोद्रिगो दिपलले त्यहाँ मिडफिल्डदेखि लखेट्यो होइन मिडफिल्डरले तल पास गर्नु पर्यो स्टिल हि क्लोज हिम डाउन एकदम फास्ट अनि उसले किपरलाई पास गरेर हि क्लोज हिम डाउन टु फोर्स इन एरर फ्रम गोलकिपर अनि हुलियन अल्भारेज ओ वाट अ जेम होइन कुना गुएरोको फोटोकपी जस्तै लागिरहेछ मलाई हि स्कोर्ड द गोल फाइन डे एन्जो फर्नान्डेज हि कन्सिडर्ड एन अन गोल होइन बट इट ह्यापन्स इट्स अ गेम फुटबल हो कहिले कहिले हुन्छ क्वेसन के थियो भन्दा हाउ वुड अर्जेन्टिना रिस्पोन्ड होइन त्यो तल बसेर त्यो गर्ने कि के गर्ने अर्जेन्टिना रिस्पोन्डेड वे पोजिटिभली मेसी लुक्ड फियर्स हिजोको गेममा लाइक आई डोन्ट नो लास्ट 2 गेम मेसीलाई के भएको छ त्यो 2012-2015 को लियोनेल मेसी हेर्नु पाइरहेछ हामीले सो एक्सिलेन्ट गेम हिजो सो म अब गेमको इमोसन्सतिर जान्छु है त लास्ट सेभ त्यो एमिलियानो मार्टिनेजको सेभ तपाईको त्यति बेला इमोसन्स के थियो व्हाट वेयर द सिचुएशन्स 3 बजिरहेको थियो होला होइन मैले यति ठुलो स्वरले चिचाएँ मेबी मेरो नेबर्सहरू उठ्यो होला बट आई सेलिब्रेटेड द्याट सेभ लाइक अ बराबर थियो मेरो लागि त्यो ओहो द्याट वाज किनभने इट वाज भेरी क्लोज के किनभने त्यो लास्ट मोमेन्टमा अर्जेन्टिना वाज बिङ ओपन होइन एक त आफै ओपन थियो त्यो गोल खोज्नु भन्दाखेरि अनि त्यो ट्रान्जिसनमा अस्ट्रेलिया वेयर पुसिङ अर्जेन्टिना एकदमै धेरै पुस गरिरहेको थियो अनि त्यो अब 2-0 लिड इज द वर्स्ट लिड भनिन्छ फुटबलमा होइन सो त्यसको एउटा रिजन त्यही नै हो सो यु कन्सिड अ गोल होइन यु वेयर रिल्याक्स टिल 60 मिनट्स यु कन्सिड अ गोल एट 77 ओ नो अब लास्ट 12 मिनट कसरी थाम्ने बिकज नो प्लिज नो एक्स्ट्रा टाइममा त जान सकिँदैन भनेर बसिन्छ होइन होपफुली वी डोन्ट गो एन्ड इभेन्चुअली त्यही भयो बट इट वाज टेन्स किनभने मेरो मुटु घाँटीमा आइसकेको थियो
सो अब म यसैमा कुरा गर्न चाहन्छु लौटारो मार्टिनेजको पर्फर्मेन्स त्यति बेला चाहिँ इमोसन्स कस्तो ओह माई गॉड लौतारो यार आई डोन्ट नो वेयर टु स्टार्ट ओके अब मैले आज बिहान के हेरेँ भन्दाखेरि लौतारोको एङ्कल स्प्रेन छ तर त्यो इन्फेक्सन नै भएर उसको आउट अफ रिदम गएको छ कि बट एनिवेज यार लियोनेल मेसीले 3टा चान्सेस दिएको थियो लौतारो मार्टिनेजलाई अब ओन्ली उस लौतारोको काम त्यहाँ के थियो भन्दाखेरि ओन्ली गोलकिपर बिट गर्नुपर्ने थियो क्या ओन्ली गोलकिपर अब लौतारो यार आई हेभ अ मेसेज फर लौतारो अब मेसीले त्यहाँ किपरको अगाडि नै बल दिइसक्यो अब त्यो किपर नि बिट गरेर गोल हान भनेर दिनुपर्ने हो त अब गोल स्कोर गर्नु प्लिज यार एक गोल के प्लिज एक गोल वर्ल्ड कप सकिन लागिसक्यो अब त कम अन थ्याङ्क गड वी हेभ जुलियन अल्भारेज होइन So I'd like to stop here. अनि if you compare Naeem Dai to that meme, त्यो 8 comment मत कर यार. So Naeem Dai looks exactly like that right now. So please compare guys. So continue. होइन अब त्यो इमोसन हो नि यार लौतारो ओके वी गट कुन अगुएरो इन द फर्म अफ जुलियन अल्भारेज वी गट गोन्जालो हिग्वाइन इन फर्म अफ लौतारो त्यस्तै भइरहेछ क्या अहिले सो त्यही नै हो आई होप लौतारो इज अ गुड स्ट्राइकर अनि मुभिङ अन इन टुर्नामेन्ट हामीलाई चाहिन्छ लौतारोको त्यो फर्म त्यो कन्फिडेन्स त्यो लुज हुनु भएन लौतारोबाट अनि यो टुर्नामेन्ट सकेपछि नि लौतारो जस्तै स्ट्राइकर चाहिन्छ हामीलाई सो आई होप लौतारो स्कोर्स इन नेक्स्ट गेम अगेन्स्ट नेदरल्यान्ड्स बेन्चबाट आएर बट न अल्भारेज अफकोर्स अबदेखि त एभ्री सिङ्गल म्याच अल्भार किनभने 2 गेम्स स्टार्टेड 2 गोल्स कम अन बट वाइ वुडन्ट यु स्टार्ट बट अब जब स्टेजेसहरू माथि जान्छ स्टेक्सहरू हाई हुन्छ यु डोन्ट थिङ्क द्याट एक्सपिरियन्स इज निडेड राइट नाउ अल्भारेज प्लेस फर पेप गार्डियोला वाट मोर बिगर एक्सपिरियन्स डज यु निड द्याट इज राइट बट इज नट प्लेड मच इन द बिग स्टेजेस No, he plays in Premier League. I think he has scored 2 goals against 2 teams. He has good set of guys to keep his confidence high. He looked confident. हिजोको गेममा पनि त्यति नर्भस देखेन हैन अनि 2 गोल्स पछि त त्यो एड्रिनलिन अर्कै लेभलमा पुगिहाल्छ मान्छेको त्यो पनि नकआउट्समा गोल त्यो पनि म्याच विनिङ गोल हैन सो आई थिङ्क लौतारो एगेन्स्ट नेदरल्यान्ड्स म त्यही भन्दैछु इफ समहाउ सेमिफाइनलमा ब्राजिल आउँछ होला हैन ब्राजिल अनि त्यति बेला इफ लौतारो माइट लुक लो कन्फिडेन्स लौतारो हैन हुलियन अल्भारेज माइट लुक इन लो कन्फिडेन्स त्यो 50 मिनट पछि वी ब्रिङ अन लौतारो अनि होपफुली ही डजन्ट मिस त्यही भएर त्यो फर्म क्रुसियल छ बट एगेन्स्ट नेदरल्यान्ड यस अफकोर्स हुलियन If I ask Naeem to talk about Argentina, he's gonna talk for an hour, I guess. So I'll move your attention back to Australia. Australia को यो World Cup को कुरा गर्दाखेरि समरी भन्दिनु न त how what were the expectations and did they meet or not? So one word मा समराइज गर्नुपर्दा Aussie boys come on Socceroos त्यो क्यारेक्टर नै थियो थ्रु आउट द वर्ल्ड कप थ्रु आउट द टुर्नामेन्ट कङ्ग्रेचुलेसन्स टु देम फर मेकिङ इट दिस फार होइन त्यो हिस्ट्री नै क्रिएट गरे बराबर हो बिकज लास्ट टाइम कहिले उनीहरू यति यहाँसम्म 2006 नै आई थिङ्क इन 90s तिर इट वाज लङ टाइम होइन अस्ट्रेलिया एसियन क्वालिफायरमा नि उनीहरू एसियन क्वालिफायरबाट नआउन सकेर त्यो आई थिङ्क साउथ अमेरिकन टिमसँग क्वालिफायर खेलेर आउनु परेको थियो सो धेरै टिमले गनेको थिएन बट त्यो फ्रान्स डेनमार्क त्यस्तो खालको ग्रुपबाट उनीहरू राउन्ड अफ 16मा क्वालिफाई भएर आउनु भनेको बिग अचिभमेन्ट फर देम होइन अनि ओके एएफसी कन्फेडरेसनबाट खेल्छ सो त्यहाँ पनि सपोर्ट छ हाम्रो होइन सो ओभरअल एभ्री वान वी सपोर्टेड देम So it is a good thing to see them come there. And hijo pani they resisted really well against Argentina because Argentina had यो गेममा maybe 4 goals हुन सक्थ्यो यो स्कोर लाइन चेन्ज हुन सक्थ्यो but Australia did really well to resist them. हजुर म यसैमा एउटा सानो प्रेडिक्सन लिन सक्छु है त How far will you think this Argentina side will go? Keep in mind that they're going to face Brazil in semis. Okay. Look, you might call me biased, but I think they are going to go all the way now, हैन? Because त्यो कन्फिडेन्स चाहिँ मैले देखेको छु त्यो कोपा अमेरिका वाला अर्जेन्टिना फिर्ता आएको छ लास्ट 2 गेम्सबाट हैन बट स्टिल ओके बिग टिमसँग टेस्टेड भएको छैन सो लेट्स सी नेक्स्ट गेम नेदरल्यान्ड्ससँग छ नेक्स्ट गेमको कुरा गर्नु पर्दाखेरि आई थिङ्क द्याट सुड बी विनेबल 1 इजी त भन्दिनँ विनेबल 1 भन्छु हैन
for Argentina because Netherlands, despite their performance, होइन त्यो performance एभरेज performance नै रहिरह्यो होइन सो त्यो इन्टेन्सिटीसँग कोप गर्न सक्दैन कि अर्जेन्टिनाको जुन त्यो मिडफिल्ड इन्टेन्सिटी छ जुन त्यो मिडफिल्डरले त्यो डिपलको इन्टेन्सिटी एन्जोको इन्टेन्सिटी त्यो म्याकेलिस्टरको इन्टेन्सिटी जुन छ होइन अनि लियोनेल मेसीको ब्रिलियन्सले वान अफ दोज टु गेम्स हाई स्कोरिङ गेम नभए नि समथिङ सिमिलर स्कोर लाइन हुनसक्छ अर्जेन्टिना विल मेक पास देयर एन्ड विल मिट ब्राजिल इन सेमिफाइनल Definitely. So thank you, Mr. Naeem. Review ko lagi त्यति नै guys. We'd like to thank our collaborators and all our sponsors, Skyworth, YWS Music, Anupam Tailoring, र Mr. Nepal. हामी अझै पनि प्रिभ्युज, लाइभ वाच अलङ्स, रिभ्युज र अझै धेरै नै कन्टेन्टका साथ आउनेछौँ. त्यतिन्जेलको लागि म अङ्कित दवाडी, म नाइम सुल्तान. बाई बाई. हेलो गाइज वेलकम टु द भिआर सो र अब हामी प्रिभ्यू गर्दैछौँ अर्जेन्टिना भर्सेस अस्ट्रेलियाको राउन्ड अफ 16 को सेकेन्ड गेम जुन चाहिँ आज राति पाउने 1 बजे हुँदैछ. सो अस्ट्रेलिया क्रिएटेड काइन्ड अफ एन अपसेट डेनमार्कलाई पनि पछारेर सेकेन्डमा आएको छ होइन अनि प्लस अर्जेन्टिना दे हेभ टप द टेबल. सो अस्ट्रेलिया इज वान अफ द 3 एएफसी टिम्स योपालि फर्स्ट टाइम इन हिस्ट्री 3टा एएफसीको टिम अर्को राउन्डमा गएको अल्दो अस्ट्रेलिया इज नट एन एसियन कन्ट्री फुटबलमा एएफसीमै छ. एन्ड देन अफकोर्स द कन्टेन्डर्स भनिएको अर्जेन्टिनाको गेम छ. सो लेट्स गो एन्ड टक अबाउट इट. सो नइम मसँग नइम हुनुहुन्छ अर्जेन्टिना फ्यान अभियसली. सो के छ त समरी मात्रै कुरा गर्दाखेरि चाहिँ अर्जेन्टिना. सो समरीमा कुरा गर्दा दिस सुड बी अन पेपर एन इजी गेम फर अर्जेन्टिना बट साउदी अरेबियासँग त्यो हारपछि नथिङ इज इजी फर अर्जेन्टिना जस्तो लाग्न थालिरहेको छ. ओके त्यो ग्रुप स्टेजबाटै कुरा गर्नु पर्दाखेरि विथ मेक्सिको दे केम ब्याक इन टर्म्स अफ रिजल्ट तर गेम प्लेमा त्यस्तो खासै देखिएन. पोल्यान्डसँग इट वाज अ कन्भिन्सिङ विन अनि त्यस्तै खालको पर्फर्मेन्स आज अर्जेन्टिनाले सुड सो एगेन्स्ट अस्ट्रेलिया टुडे एन्ड अस्ट्रेलिया वी क्यान एक्सपेक्ट देम टु ले एट द ब्याक. उनीहरूको ग्रुप गेम्सहरूमा नि उनीहरूले त्यही नै गरेको थियो. अनि फ्रान्स दे स्ट्रगल इन फर्स्ट 15-20 मिनट्स तर एकचोटि गोल स्कोर भएपछि अभियसली गेम ओपन हुन्छ अनि सो त्यस्तै भयो. फर्स्ट गोल इट विल बी अ च्यालेन्ज फर अर्जेन्टिना यो गेममा आउँदै गर्दाखेरि. ओके जस्तो हामीले यो कुरा गर्दाखेरि आजकल फर्मेसनको कुरा गर्दाखेरि 4-4-2 हराए पनि अफ द बल चाहिँ 4-4-2 एकदम कमन हुन थालेको छ भन्ने छ नि त. सो अस्ट्रेलिया मोस्ट लाइकली अफ द बलै खेल्ने प्रयास गर्छ होला सकेसम्म बल चाहिँ ब्रेकमा मात्रै युज गर्ने हुने हिसाबले. सो अस्ट्रेलियाको 4-4-2 अप्रोच थियो अफ द बल अनि त्यसपछि सिचुएसन अनुसार 5-3-2 भएको त देखिया थियो. सो हाउ विल अर्जेन्टिना कोप विथ त्यो डिफेन्सिभ ब्लक. सो अर्जेन्टिना पनि 4-4-2 मै खेल्ने गर्छ होइन अफ द बलमा लौतारो मेसी यता बसेर अनि त्यो डिमारिया उनीहरू त्यसरी खेल्छ. त्यो कसरी गर्छ भन्दाखेरि सो लास्ट टाइम हामीले पोल्यान्डसँग नि हेऱ्यौँ उनीहरूले नि 4-4-2 नै अप्रोच गरेको थियो which sometimes converted into 4-4-1-1 फर्मेसनमा किनभने त्यो चाहिँ ट्रान्जिसनमा लेवान्डोस्कीलाई माथि राखेको. सो सिमिलर अप्रोच पोल्यान्डसँग जसरी भएको थियो 5 एउटा लाइन माथि राख्ने अनि त्यसरी 3 अनि 2 अथवा 3-2-5
त्यसरी नै अर्जेन्टिनाले मोलिनालाई यता तल थर्ड सेन्टर ब्याक बनाएर यहाँबाट अब फुल ब्याक को खेल्छ ताग्लियाफिको अथवा अकोना सो उनीहरू दुईजनालाई माथि पुस गर्ने अनि यहाँबाट डिमारिया माथि गर्ने अनि आई होप आज पनि जुलियन अल्भारेस र Enzo Fernandez अनि McAllister these guys play. Enzo will obviously operate in that midfield area alongside DePaul अनि त्यसपछि त्यही हो McAllister चाहिँ हाफ स्पेसमा किनभने अकुना यतापट्टिबाट छ सो त्यसरी नै ट्राई गर्नुपर्छ अनि मेसी चाहिँ त्यो 4-4 को बिट्विन द लाइन्स अपरेट गर्नलाई मेसी अथवा McAllister त्यसरी नै खेल्नु खोज्नुपर्छ बट इट इज गोइङ टु बी अ टफ त्यही भने 4-4-2 यतिकै फिर्ता आइरहेको होइन 4-4-2 इज वान अफ द मोस्ट रिलायबल फर्मेसन इन फुटबल किनभने त्यो जुन डिफेन्सिभ ब्लक छ कम्प्रेस हुने खोल्ने भर्टिकल्ली र हरिजेन्टली दुइटै सो तिनीमा धेरै हेल्प गर्छ र इट इज अ भेरी हार्ड वान टु ब्रेक डाउन एन्ड दिस विल बी अ च्यालेन्ज बट स्टिल यु वुड एक्सपेक्ट अ टिम लाइक अर्जेन्टिना टु स्कोर फ्यु गोल्स टुडे अनि ओके सो यु सेड स्कोर फ्यु गोल्स सो यु एक्सपेक्ट मोर देन आई एक्सपेक्ट एट लिस्ट टु सो डु यु थिंक अस्ट्रेलियाले फर्काउला कि नफर्काउला सो अस्ट्रेलिया ओपन गर्ला कि नगर्ला भन्ने हिसाबले अस्ट्रेलिया ओपन गर्दाखेरि भन्दा पनि ब्रेकमा एकदमै डेन्जरस देखिएको छ ग्रुप स्टेजेसमा एन्ड आई थिङ्क उनीहरू लास्टमा त्यसरी नै ब्रेकमा खेलेर ब्रेकमा खेल्दाखेरि मेन कुरा के भन्दाखेरि ब्रेक्समा अस्ट्रेलियाले ओपोनेन्ट हाफमा गोल स्कोर नगरे पनि सेट पिसेस जित्ने अपर्च्युनिटिज क्रिएट गर्छ एन्ड अस्ट्रेलिया हेभ लुक्ड थ्रेटनिङ इन देयर सेट पिस अप्रोच प्लस हाइटको हिसाबले त्यही अर्जेन्टिना दे विल स्ट्रगल त्यस्तो सिचुएसन्सहरूमा सो यस अस्ट्रेलिया विल हेभ अ चान्स टु स्कोर होइन देयर फेयर सेयर अफ चान्सेस भनौँ न उनीहरूले जति क्रिएट गर्छ त्यति मेबी अस्ट्रेलिया विल त्यो गर्छ बट आई एक्सपेक्ट अर्जेन्टिना नट टु कन्सिड किप अ क्लिन सिट एन्ड कन्भिन्सिङ भिक्ट्री जुन भन्छौँ नि किनभने वर्ल्ड कप कन्टेन्डर्स हो अनि दे निड टु प्ले लाइक अ वर्ल्ड कप कन्टेन्डर यो म्याचमा त्यो सोइङ अप इन अल द गेम्स भन्छ नि सो विथ साउदी दे वेयर ल्याकिङ इन मेन्टालिटी जे पनि हुनसक्छ इभन साउदी अरेबियाको कोचले भन्यो प्लेइङ एगेन्स्ट साउदी अरेबिया डजन्ट ब्रिङ द्याट मच प्यासन वेन युआर प्लेइङ एगेन्स्ट ब्राजिल भनेको थियो नि सो त्यही नै हो द्याट सुड नट बी भिजिबल टुडे एन्ड त्यही हो कम्फर्टेबल विन कन्भिन्सिङ विन 2-0 3-0 4-0 वुड बी अ बेटर एक्स्ट्रा टाइम जाने चान्स छैन नो एक्स्ट्रा टाइम गयो भने यो अपसेट नै भन्न सकिन्छ त्यो म्याच गोज इन्टु एक्स्ट्रा टाइम ओके सो अकर्डिङ टु नइम आज चाहिँ गोल फेस्ट भए राम्रो नभए पनि एटलिस्ट 2 गोल हुन्छ गोल कन्सिड गर्दैनौँ हामी भनेर भन्नुभएको छ सो लेट्स सी के हुन्छ बट आई एम नट रुलिङ आउट द चान्सेस अफ अस्ट्रेलिया स्कोरिङ है त्यो क्लेभर बन्च अफ बाइज के त्यो उनीहरूले त्यो ट्रान्जिसन त्यो सेट पिस बक्सको नजिक आउनु बित्तिकै सेट पिस चाहिँ जसरी नि एउटा अन गरौँ एउटा क्यास गरौँ भनेर सोचिरहन्छ सो अभियसली अर्जेन्टिनाको त्यो हाई लाइनले गरेर ब्रेकमा स्ट्रगल गर्छ अर्जेन्टिनाले 1-2 राम्रै पोजिसनमा भेट्टाउँछ सिली फाउल्सहरू हुन थाल्छ अनि ओतामेन्दी इज नन फर कन्सिडिङ सिली फाउल्स सो अस्ट्रेलियाको नराम्रो चान्सेस छैन किपिङ द्याट इन्टु पर्सपेक्टिभ बट स्टिल त्यही हो अर्जेन्टिनाले रेजिस्ट गर्नुपर्छ त्यस्तो कुराहरू सो दिस इज इट गाइज अर्जेन्टिना अस्ट्रेलियाको के हुनसक्छ भनेर हामीले थोरै चर्चा गऱ्यौँ सो आज राति पाउने 1 छ डोन्ट मिस द गेम अनि त्यसपछि विल कम विथ मोर प्रिभ्युज एन्ड रिभ्युज अनि त्यसपछि वी हेभ टिकटक वाच अलङ एज वेल सो आज पनि हामी यो गेमहरू चाहिँ लाइभ हेर्नेछौँ टिकटकमा गफ गर्दै हेर्नेछौँ सो त्यहाँ पनि आउन नबिर्सिनु होला अन्टिल देन सी यू गाइस हेलो एन्ड वेलकम टु भिआर सो भ्यू एन्ड रिभ्यू र अब हामी क्वार्टर फाइनल्समा आइसकेको छौँ र आजको सेकेन्ड म्याच छ अर्जेन्टिना भर्सेस नेदरल्यान्ड्स
two teams who have been constantly improving themselves throughout the tournament र ग्रुप स्टेजमा पनि दुईटै टिम्सले आफ्नो ग्रुप्स टप गरेर अब एकअर्कालाई क्वार्टर फाइनल्समा भेट्न गइरहेको छ र यो म्याच आज बेलुका 12:45 आज बिहान भोलि बिहान पनि भन्दा हुन्छ 12:45 मा हुनेवाला छ। लियोनेल मेस्सीको इन्स्पायर्ड अर्जेन्टिनियन टिम छ एकतर्फ र अर्कोतर्फ लुई भ्यान हाल मास्टर ट्याक्टिसियन टिम हु हेज सेट अप हिज नेदरल्यान्ड्स स्क्वाड रियली वेल। सो लेट्स लुक इन्टु इट। र अब हामी एकचोटि फर्मेसनबाट सुरु गर्नुपर्ने हुन्छ। एकतर्फ छ मसँग अर्जेन्टिनाको स्क्वाड र अर्कोतर्फ छ नेदरल्यान्ड्सको स्क्वाड। सुरु गरौँ अर्जेन्टिनाको स्क्वाडबाट। पहिला म केही कुराहरू तपाईँहरूलाई भन्न चाहन्छु यसबाट। अर्जेन्टिनाले लाइनअपमा 4-3-3 देखे पनि लफ्ट साइडेड 4-4-2 भन्न सकिन्छ अर्जेन्टिनाको जुन प्रिफर्ड वे अफ प्लेइङ छ अन फिल्ड। सो 4-4-2 चाहिँ कसरी हुन्छ भन्दाखेरि हामीले जेनरली मार्कोस अकुना चाहिँ एकदमै माथि फुल ब्याक आएर यहाँ खेलेको देख्न सक्छौँ र यहाँ चाहिँ मौलिना तल झरेर त्यसपछि एन्जो फर्नान्डेसले तल जोइन गर्छ र अर्को फोको लाइन हुन्छ मोलिना रोमेरो ओतामेन्दी अनि फर्नान्डेस तल झरेर र अर्को चाहिँ के हुन्छ भन्दाखेरि मार्कोस अकुना एलेक्सिस मैकलिस्टर रोद्रिगो डिपल र मेसीले चाहिँ यहाँ एन्जो फर्नान्डेसलाई रिप्लेस गरेर अर्को फोको लाइन भन्छ। सो वी हेभ 4-4 एन्ड देन मार्कोस अकुना र हुलियान अल्भारेज जुन छ अथवा डिमारिया। सो डिमारिया र हुलियान यहाँ विथ चाहिँ दुई तरिकाले निकाल्नु खोज्छ। सो यतापट्टि चाहिँ डिमारियाको थ्रुबाट विथ निस्किन्छ अर्जेन्टिनाको भने यता चाहिँ मार्कोस अकुना एकदमै हाई लाइन मेन्टेन गरेर हाईमा आएर खेलेर अर्को विथ चाहिँ यतापट्टिको हाम्रो लेफ्ट ह्यान्ड साइडको विथ चाहिँ मार्कोस अकुनाको थ्रुबाट निस्किन्छ एन्ड मिनवाइल हुलियान अल्भारेज चाहिँ बिचमा एउटा सेन्ट्रल स्ट्राइकरको रोल खेलिरहेको हुन्छ। मिनवाइल लियोनेल मेसी तल झरेर एउटा एट्याकिङ मिडफिल्डर अथवा बल क्यारियरको नि रोलमा हामीले देख्न सक्छौँ। सो वी हेभ 4 and then another 4 of Rodrigo De Paul, McAllister, Lionel Messi and Julian Alvarez sometimes falling inside, all मार्कोस अकुना आएर अर्को 4 बनाउँछ र अगाडि चाहिँ एन्खेल डी मारिया र हुलियान अल्भारेजले त्यो 2 को रोल निभाउने गर्छ। सो त्यसरी नै यो शिफ्ट भइरहन्छ बट अफ्टन टाइम्स वी क्यान सी लियोनेल मेसी अल्सो जोइनिङ फरवर्ड्स र एकदमै प्रेसमा अगाडि खेल्नु खोज्दाखेरि चाहिँ 3-2-5 भन्नाले 3 भनेको मोलिना रोमेरो ओतामेन्दी 3 एन्ड देन 2 मेड आउट अफ रोद्रिगो डी पल एन्ड एन्जो फर्नान्डेस एन्ड देन 5 भनेको डिमारिया मेसी हुलियान अल्भारेज एलेक्सिस मैकालिस्टर एन्ड अकुनाको अगाडिको 5 को जुन लाइन छ त्यो एकदमै रहेर प्रेस गर्नु खोज्छ ओपोजिसनलाई। अनि नत्रै 2 पनि देख्न सक्छौँ जहाँ चाहिँ एन्जो फर्नान्डेस अलिकति माथि आएर खेल्ने गर्छ। सो 2-3-5 पनि हुनसक्छ अर्जेन्टिनाको यसरी नै खेल्नु गर्दछ। मिनवाइल यहाँ लुई भ्यान हालको टिम हेर्नु पर्दाखेरि जेनरली 3 एट द ब्याक हेर्छौँ तर लो बसेर खेल्नु खोज्छ। यो लो बसेर ट्रान्जिसन काउन्टर एट्याक इनरमा हिट गर्नु खोजेको देख्न सकेको थियौँ हामीले यो टुर्नामेन्टभरि लुई भ्यान हालको नेदरल्यान्ड्सले। सो हामीसँग 3टा सेन्टर ब्याक छ नेथन आके भेन्जाइक र टिम्बर अनि एन्ड देन विङ ब्याक्समा डम्फ्रिज र ब्लिन्ड खेलेको देख्न सक्छौँ। तर यहाँ एउटा विचार गर्नुपर्ने कुरा नेदरल्यान्ड्सको के छ भन्दाखेरि प्योर सेन्टर ब्याक जुन भनिन्छ हैन त्यसमा चाहिँ भेन्जाइक मात्रै छ। मिनवाइल आके र टिम्बर चाहिँ हामीले कतिचोटि के देख्न सक्यौँ भने यिनीहरूले सेकेन्ड फुल ब्याक्स भएर यिनीहरूलाई डम्फ्रिज र ब्लिन्डलाई एसिस्ट गर्नुलाई अगाडि आउँछ। यो स्पेस जुन खाली हुन्छ त्यस्तो किन भन्दाखेरि डम्फ्रिज र डेली ब्लिन्ड आर बेसिकली एट्याकिङ प्लेयर्स डिफेन्डिङ प्लेयर भन्दा पनि। सो ओके लो ब्लक बस्दाखेरि 5 को लाइन हुँदाखेरि डम्फ्रिज र ब्लिन्ड तल बसेर खेल्छ बट एट्याकमा जब हुन्छ जब ट्रान्जिसनमा एकदम क्विक अगाडि ग्रो गर्छ आफ्नो टिमलाई बिल्ड गर्छ त्यति बेला चाहिँ डम्फ्रिज र डेली ब्लिन्ड एकदमै माथि गएर आफ्नो एट्याकिङ लाइन्सलाई एसिस्ट गरेको अगाडि आएर त्यो 4 को अर्को लाइन ब्लिन्ड मेम्फिस डिपाई गाक्पो एन्ड डम्फ्रिजलाई मिलाएर अगाडि 4 को लाइन बनाएको देख्न सकेको छौँ। सो दिस इज हाउ नेदरल्यान्ड्स टिम कुड प्ले, दिस इज हाउ नेदरल्यान्ड्स टिम विल प्ले। म चाहिँ त्यति नै भन्न चाहन्छु किनभने दिस इज द स्ट्रक्चर द्याट वी हेभ बिन सिइङ इन दिस टुर्नामेन्ट फ्रम नेदरल्यान्ड्स एन्ड
च्यालेन्ज चाहिँ के हुन्छ भन्दाखेरि अर्जेन्टिनाले जुन यो लो ब्लक बस्छ जेनरली हामी एकछिनमा एभरेज पोजिसनिङ हेर्छौँ दुईवटा टिम्सको सो च्यालेन्ज चाहिँ यसमा के हो भन्दाखेरि अर्जेन्टिना यस दे लाइक टु प्ले सेन्ट्रली बिल्ड फ्रम लियोनेल मेसी एन्जो फर्नान्डेस म्याकेलिस्टर रोद्रिगो दी पल यिनीहरू युज गरेर मिडलदेखि बिल्ड गर्नु खोजेको हुन्छ बट एगेन्स्ट मेक्सिको पनि हामीले देख्न सकेका थियौँ अर्जेन्टिना स्ट्रगल्ड वेन 5-3-2 को रूपमा जब कुनै टिमले भर्टिकल ब्लक खेल्छ अर्जेन्टिनाको एगेन्स्टमा सो द्याट विल बी अ च्यालेन्ज एन्ड देन अनदर च्यालेन्ज के हुन्छ भन्दाखेरि डेन्जल डम्फ्रिज विल बी एगेन्स्ट मार्कस अकुना सो अकुना एज वी नो उसले धेरै नै स्पेस छोड्छ तल मेबी ताग्लियाफिको कुड प्ले इन्स्टेड अफ हिम यही कुरा हेरेर सो डेन्जल डम्फ्रिज ले इन बिहाइन्ड यदि मार्कस अकुनालाई बिट गरेर अगाडि निस्क्यो भने अर्जेन्टिना कुड स्ट्रगल देयर आजको म्याचमा एन्ड दिस इज अ रियली इम्पोर्टेन्ट म्याच अनि यो ट्याक्टिकल ब्याटल चाहिँ एकदमै धेरै हुनेरहेछ सो रियल क्विक आई वान्ट टु लुक एट एभरेज पोजिसनिङ्स अफ बोथ टिम्स सो अर्जेन्टिनाको एभरेज पोजिसनिङ मैले भनि नै हालेँ जेनरली मिडफिल्डको थ्रु बिल्डिङ सुट सेन्टर नै युज गर्नु खोज्छ एन्ड यो एभरेज पोजिसनिङ एक्चुअली अस्ट्रेलियाको एगेन्स्टको एभरेज पोजिसनिङ हो सो यु क्यान सी चारवटा लाइन चाहिँ मेन्टेन नै गरिरहन्छ आफ्नो अर्जेन्टिनाले बट मिनवाइल अकुनाले धेरै फरवर्ड पनि खेलेको देख्न सक्छौँ सो दिस 4 लाइन यो चाहिँ ट्रान्जिसनमा जुन एकदमै भाइटल कुरा हो आज नेदरल्यान्ड्सको एगेन्स्टमा खेल्नु जाँदाखेरि यो ट्रान्जिसनमा जुन हिट गर्छ त्यसको एगेन्स्टमा एउटा हेज गरेको अर्जेन्टिनाले मिनवाइल अरू प्लेयरहरू एकदम सेन्ट्रली कम्प्याक्ट छ किनभने अर्जेन्टिना गेम प्ले सेन्टरबाट हुनेवाला छ बट दिस विल मेक मोर सेन्स वन्स वी लुक इन्टु नेदरल्यान्ड्सको एभरेज पोजिसनिङ ओके सो लाइक यु क्यान सी नेदरल्यान्ड्स दे आर मोर इनसाइड देयर बक्स सो उनीहरूको जुन मिड ब्लक लो ब्लक छ त्यही नै इम्प्लिमेन्ट गरेर खेल्छ नेदरल्यान्ड्स र आजको म्याचमा पनि त्यही गर्नेछ र दुईवटा अगाडि डिपायर र गाक्पोलाई नै अगाडि आफ्नो एटाकिङ थ्रेट्सको रूपमा कन्स्ट्यान्टली अगाडि राख्नेछ मिनवाइल यु क्यान सी यहाँ चाहिँ इफ यु काउन्ट द प्लेयर्स माई गुड फ्रेन्ड एल्सन पोइन्टेड दिस आउट टु मी सो यहाँ क्लासेन चाहिँ गायब छ किनभने हि इज ओभरल्याप्ड सो तीनवटा प्लेयर जेनरली एकै ठाउँमा अकुपाई गरिरहेको हुन्छ सो दिस इज टु रेजिस्ट देयर ओपोनेन्ट्स होइन उनीहरूको ओपोनेन्ट्सलाई सेन्ट्रलदेखि बिल्ड गर्नुबाट रोक्नको लागि हो मिनवाइल यु क्यान सी 1 2 3 4 5 सो यो 5जना त्यही 5 3 2 सो 3मा एकजना यहाँ ओभरल्याप नै छ यो कुरा हामीले यहाँ नोटिस गर्नुपर्ने हुन्छ यो ओभरल्याप्ड प्लेयर चाहिँ क्लासेन हो उसले चाहिँ तल झरेर 3 बनाउँछ सो यो सेन्ट्रल पोजिसनिङहरू चाहिँ सेक्योर गर्नको लागि दिस इज अ रियल च्यालेन्ज फर अर्जेन्टिना टुडे सो एनिवेज दिस वाज द प्रिभ्यू फर नेदरल्यान्ड्स भर्सेस अर्जेन्टिना यो म्याच चाहिँ एकदमै ट्याक्टिकली इन्ट्रिगिङ म्याच हुनेवाला छ लियोनेल स्कलोनी र मास्टर ट्याक्टिसियन लुई भ्यान हालको बिचमा लुई भ्यान हाल उसले आफ्नो टिम एकदमै सेट गरेको छ थ्रु आउट द ग्रुप स्टेजेसदेखि राउन्ड अफ 16मा हामीले दुईटै टिम एकदमै इम्प्रुभ भइरहेको देख्न सकिरहेको थियौँ दो अर्जेन्टिना डिडन्ट स्टार्टेड वेल एन्ड नेदरल्यान्ड्स अल्सो लुक्ड सेकी इन देयर इनिसियल स्टेजेस र अब यो दुईटा टिम एकअर्कालाई क्वार्टर फाइनल्समा भेट्ने छन् र दिस म्याच इज द म्याच अफ द टुर्नामेन्ट टिल नाउ बिकज यहाँ धेरै कुरा धेरै फ्याक्टर्सहरू प्ले गर्छ इमोसनल फ्याक्टर्सहरू पनि छ अभियसली फर लियोनेल मेसी एन्ड फर लुई भ्यान हाल त्यो टिम बिल्डिङ टिम स्पिरिट त्यो सबै कुरा एभ्रिथिङ इज हियर युआर इन फर अ ट्रिट अर्जेन्टिना विल रियली निड टु वर्क यो म्याचमा किनभने अस्ट्रेलियाको एगेन्स्ट र हामीले पोल्यान्डको एगेन्स्टमा जुन गेमहरू देख्न पायौँ इभन एगेन्स्ट मेक्सिको त्यहाँ चाहिँ सम ल्याप्सेसहरू देखेको थियो अर्जेन्टिना नेसनल टिमको लागि दोज ल्याप्सेस अर्जेन्टिनाले यदि आज केयरफुली के भन्छ सी आउट गर्न सकेन भने एकदमै गाह्रो हुनसक्छ आज अर्जेन्टिनाको लागि बिकज नेदरल्यान्ड्स आर अ टिम रियली क्विक इन ट्रान्जिसन एन्ड एनिवेज दिस इज माई प्रिभ्यू र आजको प्रिडिक्सन मैले चाहिँ यो म्याचको प्रिडिक्सन एकदमै गाह्रो छ बट मी बिङ अर्जेन्टिना फ्यान आई वुड स्टिल रुट अर्जेन्टिना विन in 90. I don't expect this match to go outside to extra time. And at the end, I'd like to thank our collaborators for their support, constant support. जसले गरेर यो स्ट्याट्स डेटाहरू मैले लिएर तपाईहरुको अगाडि प्रेजेन्ट गर्न सके र and I'd like to thank our sponsors YWC Music, Skyworth, Anupam Tailoring and Mystic Nepal Luxury Tours for their
एकदमै म्यासिभ सपोर्ट टु मेक दिस पोसिबल. विल सी यु इन नेक्स्ट म्याच. वेलकम टु द भिआर सो. र अब हामी सेकेन्ड सेमिफाइनल जुन फ्रान्स भर्सेस मोरक्कोको बिच हुन गइरहेको छ त्यो खेलको प्रिभ्यू लिएर आएका छौँ. समीप दाइले खाइभ्याउनुहुन्छ अनि केही 2-4 शब्दहरू राख्नुहुन्छ. त्योसम्म कुरा गर्नुपर्दा चाहिँ फ्रान्स र मोरक्कोको कुरा गर्नुपर्दा मोरक्कोले चाहिँ पोर्चुगललाई पराजित गरेर आएको हो भने फ्रान्सले चाहिँ इङ्ल्यान्डलाई पराजित गरेर आएको छ. सक्यो सर? सुरु गरौँ. दाइ अब यो हुन्छ नि के मोरक्को फाइनलमा पुग्ला त के लाग्छ तपाईँलाई? अब मोरक्कोलाई फाइनलमा पुग्नको लागि एउटा साथीले अर्को साथीलाई मार्नुपर्ने हुन्छ होइन. राइट साइड ब्याटल, साथीहरूको बिचको ब्याटल. एम्बापेले अस्ति नै भनिसक्यो एजुकेसन सिटी स्टेडियममा बसेर हाकिमीको साइडमा गएर आई हेभ टु किल माई फ्रेन्ड है त्यस्तै के भनेको थियो. I have to kill him. सो त्यो ब्याटल हुनेवाला छ एउटा होइन. अनि काइल वकरसँगको ब्याटल डिसेन्ट थियो एम्बापेको लागि. एउटा मोमेन्टमा त बिट गरेर देखायो, त्यो बाहेक त्यस्तो सिग्निफिकेन्ट थिएन मोमेन्टहरू. तर हाकिमीसँग गाह्रो हुनेवाला छ बिकज हाकिमी इज वान अफ द बेस्ट राइट ब्याक्स इन द वर्ल्ड. यङ स्ट्रङ, फेरि टिम पनि त्यस्तै छ मोरक्को होइन. सो त्यो ब्याटल एउटा भयो. मलाई अर्को ब्याटल नै याद आइसक्यो. कुन चाहिँ? हाकिमी भर्सेस एम्बापे, जियाज भर्सेस हर्नान्डेज. त्यही फ्ल्याङ्क हो नि त, दुइटै ड्रप गरेर खेलेर हुन्छ होइन. सो त्यो साइड नै त्यस्तै भयो होइन. त्यो साइड. त्यो बाहेक हामीले चौमेनीको कुरा गर्दाखेरि स्टार्टिङदेखि नै भनौँ न यो बेस्ट यङ प्लेयरमा अथवा त्यो प्लेयर टु वाचमा ओल्ड टुर्नामेन्टमा हामीले चौमेनीको नाम किन नल्या? त्यो हुन्छ नि यादै नभएको मान्छेहरूलाई याद नभए यस्तो जस्तो लाग्यो मलाई. याद नभन्दा पनि रियल म्याड्रिडमा आएपछि अब यङ एजमै आयो नि त. आएपछि नर्मल्ली त्यस्तो रेगुलर स्टार्ट गर्ने प्लेयर भनेपछि हामीले ल यो त सेट भइसक्यो हो, त्यो यङमा गर्नै पर्दैन, एज कम भए पनि बवाल खेलिरहेछ भन्ने भएर बिर्स्यो जस्तो लाग्यो क्या. क्लबको डिफ्रेन्सिएसन नै देखियो यहाँ. अब हामीले अरू कुरा गऱ्यौँ होइन, बेलिङहामको कुरा गऱ्यौँ, यङ प्लेयरमा डर्टमन्ड र रियल म्याड्रिड बिचको त्यो ग्याप पनि देखियो है. हुनसक्छ जस्तो हामीले जुन यङ प्लेयरको कुरा गऱ्यो दे हेभ समथिङ टु प्रुभ भन्ने हिसाबले कुरा गरेको थियो. एक्सेप्ट मुसियाला किन बायनमा हो नि त. त्यो कारणले हो कि चौमेनले त देखाइरहेको छ नि त यो सिजन एल क्लासिकोमा त्यस्तो पर्फर्मेन्स थियो. ओभरअल सिजनमै राम्रो पर्फर्मेन्स भएको हुनाले मिस गरे होला हामीले. सायद कामाविङ्गा भएको भए चाहिँ त्यो कुरा आउँथ्यो फेरि. कामाविङ्गाको कुरा गरेको थियो नि त हामीले. कामाविङ्गालाई चाहिँ हामीले प्लेयर टु वाच इफ ही प्लेज भन्ने हिसाबले कुरा गरेको थियौँ. चौमेनी चाहिँ अलिकति अब धेरै राम्रो भएर हामीले इग्नोर गरे जस्तो भएछ. सो वाट डु यु थिङ्क गाइज? हामीले चौमेनीको त कुरा गऱ्यौँ. डु यु थिङ्क हि इज अ क्यान्डिडेट टु विन यङ प्लेयर अफ द इयर त? के लाग्छ तपाईँहरूलाई? अब त हामीले राइट फ्ल्याङ्कको कुरा गऱ्यौँ मोरक्कोको होइन. अब लेफ्ट फ्ल्याङ्कको कुरा गरौँ. बफल छन् अनि अस्ति मात्र आएका थिएनन् इन्जुरी भएको हिसाबले. उनी फर्केला नि त. फर्कियो भने चाहिँ कस्तो हुन्छ, दुवै फ्ल्याङ्क हुन्छ नि, ब्यालेन्स हुन्छ. एउटा फ्ल्याङ्कमा गेम चाहिँ बवाल हुन्छ. अब कस्तो भयो भन्दाखेरि इङ्ल्यान्डसँगको गेममा पनि त्यही थियो होइन. फ्रान्स चाहिँ कन्जर्भेटिभ टिम हो, बवाल टिम छ तर कन्जर्भेटिभ खेल्ने टिम हो. मोरक्को पनि कन्जर्भेटिभ खेल्ने टिम हो तर मोरक्को अलिक बढी कन्जर्भेटिभ खेल्न सक्छ. सो फ्रान्सले बल राख्नुपर्ने हुन्छ जुन फ्रान्सलाई स्ट्रगल हुनसक्छ क्या. यहाँ फ्रान्सको सेटअपै यसरी बनाएको छ कि बल राख्ने हुँदा पनि अपोनेन्टलाई राख्न दिएर चाहिँ बल मुभ गराउने. सो त्यसले गर्दा अलिकति डिफिकल्टी हुनसक्छ. बट आई थिङ्क त्यो बेलामा चाहिँ अब एकदम धेरै हाइलाइन खेल्न पनि रिस्की भयो क्या. किन कभर गर्ने बेलामा ड्रप ब्याक एम्बापे नभएपछि फर्मेसन चेन्ज गर्नुपर्ने हुन्छ. जस्तो अहिले 4-2-3-1 भइरहेको हुन्छ. एम्बापे लेफ्टमा अनि एम्बापे ड्रप नहुनु भनेको 0 र एम्बापेको 2 भयो. अनि त्यसपछि 4 हुँदाखेरि चाहिँ ग्रिजम्यान मिडफिल्डमा आउनु पऱ्यो. अनि त्यसपछि राबियो जुन युभेन्टसबाट खेल्छन्, राबियो चाहिँ लेफ्टमा आउनुपर्ने हुन्छ. सो मेबी त्यो राबियोको ठाउँमा चाहिँ ग्याप हुनसक्छ कि भन्ने कुरा हो. त्यो अब तपाईँले भने जस्तै ठ्याक्क ग्रिजम्यान चाहिँ हामीले देखिरहेका छौँ
अन द बल र अफ द बल उनको मुभमेन्टहरू होइन डिफेन्सिभ लाइनमा गएर बस्छन् अनि यता अट्याकमा नि उनीहरू पुगिरहेको हुन्छन् कतिको क्रुसियल प्लेयर दाइ एम्बापेको नाम लिँदै गर्दा ग्रिजम्यानको त्यो इम्पोर्टेन्स टिममा कति छ त ग्रिजम्यानको चाहिँ त्यही डिमारियाको कुरा गरे जस्तै भयो क्या सो हामीले अघि जुन मेसी डिमारियाको कुरा गरेको थियौँ होइन सो ग्रिजम्यान पनि त्यही हो मेबी अ बिट मोर इम्पोर्टेन्ट देन ग्रिजम्यान सरी मेबी मोर इम्पोर्टेन्ट देन डिमारिया तर यहाँ ग्रिजम्यानको रोल इम्पोर्टेन्ट छ किनभने 2018मा पनि त्यही भएको थियो एम्बापे कुद्ने स्कोर गर्ने तर जुन लिङ्कअप प्ले भइरहेको थियो जुन बल आइरहेको थियो आइदर पोग्बा र ग्रिजम्यानबाट आउँथ्यो नि त अनि योपालि चाहिँ ग्रिजम्यानबाट बढी आइरहेको छ किनभने पोग्बा रोलमा अहिले को छन् भनेर ठ्याक्कै त्यो आकलन गर्न सकिँदैन क्या मेबी च्वामिनी इज प्लेइङ त्यो पोग्बाको रोल होइन तर आई थिङ्क मोर क्रिएसन चाहिँ ग्रिजम्यानबाट आएको हुनाले ग्रिजम्यान इज भेरी इम्पोर्टेन्ट सो मिडफिल्ड अमराबादलाई चाहिँ अब त्यहाँ कुदिरहनु पर्ने हुन्छ म ठ्याक्क कुरा गर्न लाग्दै थिएँ होइन हामीले फ्रान्सको प्लेयरको कुरा धेरै गऱ्यौँ अब अमराबादको कुरा गरौँ भनेर दाइ अस्ति एउटा लाइन भनिदिनु हुन्थ्यो नि तपाईँले रेस्ट अफ द वर्ल्ड इज कभर्ड बाई अमराबाद भन्नेवाला ए त्यही 70% अफ द वर्ल्ड इज कभर्ड बाई वाटर द रेस्ट 30 बाई अमराबाद यो चाहिँ जुन प्लेयरको त्यो इन्जिनवाला गेम देखिन्छ नि कासिमेरो होस् पहिले वेन रुनी होस् होइन एङ्गोलो कान्टेको कुरा गर्न सकिन्छ माटुइडी 2018मा सो अमराबाद इज द्याट काइन्ड अफ प्लेयर होइन जो चाहिँ सबैतिर पुग्ने आफ्नो रिजनमा आफ्नो रोल त छँदैछ प्लस अरू रिजनमा पनि एक्स्ट्रा म्यानको भूमिका खेल्न सक्ने त्यो पार्कजी सुङलाई पहिले 3 लङ पार्क भन्थ्यो क्या 3टा लङ छ अमराबादलाई त 4-5 भन्नु देखिरहेको थिएँ मैले सो हिल बी भेरी इम्पोर्टेन्ट मिडफिल्डमा चाहिँ एउटा त दुईवटा टिमको एउटा कस्तो सिमिल्यारिटी देखिरहेको छु क्या म चाहिँ कस्तो ग्रिजम्यान एकदम डिप ड्रप गर्छन् अनि बल लिन्छन् ड्राइभ गर्छन् स्प्रेड अन द विङ्स क्या सेम अमराबाद डिपमा बस्छन् बल कलेक्ट गर्छन् आइदर बफल आइदर जियाज के त्यो एउटै प्याटर्नको गेम छ कि सो डेम्बेले एम्बापेको ठाउँमा बफल र जिएफ भयो अनि पछाडि कोन्डे र हाकिमीको चाहिँ अलि म्याच भएन नभए त लगभग उस्तै रहेछ वाट अबाउट द किपर बोनो बनाउँदा अस्ति नै कुरा गरेको हो थाहा थिएन त्यो स्पेनसँगको पेनल्टीको मोमेन्टसम्म पनि बेस्ट लास्ट इयरको बेस्ट गोलकिपर लालिगाको भनेर होइन अनि मोरोको कुरा गर्नुपर्दा अझै पनि स्टिल 1 गोल मात्र होइन त्यो पनि ओन गोल भेरी हार्ड टु स्कोर अगेन्स्ट मोरोको सो त्यो कारणले चाहिँ अलिकति तनाव हुन सक्छ अब तर फेरि अब यो वर्ल्ड कप जुन हामीले भनिरहेको छौँ गोट डिबेट सो गोट डिबेट एन्ड चाहिँ होइन गाइज मेबी नयाँ डिबेट स्टार्ट हुनसक्छ तपाईँलाई के लाग्छ मोड्रिचलाई पनि राख्न सकिन्छ होला एम्बापेलाई पनि राख्न सकिन्छ होला एन्ड मेसी इज अलरेडी देयर सो के हुन्छ होला त यो कहाँ जान्छ होला त गोट डिबेट अब मोड्रिचले वर्ल्ड कप जित्यो भने मोड्रिचलाई गोटमा राख्न मिल्छ दाइ वान अफ द गोट्स यो कस्तो गोट भन्ने शब्द चाहिँ ऊ भयो कि एकदम ओभर युज भयो अब एम्बापे कुरा गर्ने भने क्लब लेभलमा टाइम छ प्रुभ गर्नको लागि 10 years अनि यसपालि जित्यो भने 2टा वर्ल्ड कप कसैसँग छैन अहिले गोटको कुरा गरिराख्दा सो कस्तो भन्दाखेरि लगातार 2टा वर्ल्ड कप जित्ने अथवा 2टा वर्ल्ड कप जित्ने इटाली र ब्राजिल मात्रै छ होइन त्यही सेट अफ प्लेयर्स कतिजना प्लेयर्सहरू चाहिँ जोस दे हेभ वन 2 or more पेले चाहिँ मोरमा परे सो दिस कुड बी त्यो टाइम जब चाहिँ ग्रिजम्यान एम्बापे जिरू भरान लोरिस वुड बी द सेट अफ प्लेयर्स जसले चाहिँ 2टा वर्ल्ड कप त्यसमा पाइभोटल को भन्दाखेरि एम्बापेको नाम आउँछ सो पेलेपछि गोट डिबेटमा पर्ने पोटेन्सियल भएको प्लेयर विथ 2 वर्ल्ड कप्स कुड बी एम्बापे सो त्यहाँ एउटा कन्भर्सेसन आउँछ सो विल हेभ टु वेट फर 15 more years त्यो कन्भर्सेसन एन्ड गर्नलाई हालैमा प्रब्लम छ नर्वेको कारणले एन्ड देन मोड्रिचको कुरा गर्दाखेरि चाहिँ जिदान इनेस्टा जाभी त्यो लेभलमा राख्न सकिन्छ मलाई पहिलेदेखि नै मलाई त्यो लाग्थ्यो होइन ब्यालेन्डोर छ गोल्डन बल छ मल्टिपल च्याम्पियन्स लिग छ लिग्स छ र वर्ल्ड कप हुनसक्छ वर्ल्ड कप पोटेन्सियल चाहिँ किन लास्ट टाइम फाइनल पनि पुग्यो सो इफ यु विन्स आई थिङ्क जिदानको लेभलमा वी क्यान पुट हिम होइन सो त्यो कन्भर्सेसन हुँदै गर्छ त्यसको कुरा पनि हामी गर्छौँ बट गेममा जाँदाखेरि चाहिँ कहाँ गेम टर्न हुन्छ जस्तो लाग्छ लाइक कुन ठाउँमा हु विल बी द की प्लेयर फर इच टिममा दाइ अब यताबाट त मोरक्कोको कुरा गर्नुपर्दा चाहिँ म बफल नै भन्छु किनभने जियाजलाई मार्किङ बढी भइरहेको हुन्छ अनि जियाजबाट खेल्ने साइड भनेको अब हाकिम र जियाज भएपछि अपोनेन्टको त्यो टार्गेट एरिया नै त्यही हुन्छ र बफल क्यान त्यो हुन्छ नि एजिट त्यो कोन्डेको साइडबाट किनभने कोन्डेको पेससँग अलिकति
प्रब्लम हुनसक्छ। बफल मजरै त्यो साइडबाट खेल्यो भने यता त ल हर्नान्डेजहरूले कभर गर्छ, कन्डेलाई अलिकति राइट ब्याकमा प्रब्लम हुनसक्छ, डेमले कतिको टाइममा तल झर्छन् भन्ने कुरा हुन्छ दाइ। अनि अर्को एउटा कुरा मलाई के एड गर्न मन लाग्यो भने जुन हामीले सेपको कुरा गर्छौँ नि, मलाई चाहिँ डर के लागिरहेछ भन्दाखेरि यदि मोरक्कोले एकदम सर्ट स्प्यान अफ टाइममा ब्रेक गर्न खोज्यो भने फ्रान्सको प्लेयरहरू त्यो जुन 4-4-2 वाला सेपमा आउनुपर्छ नि एम्बापेलाई छोडेर, त्यो आउन भ्याउँछन् कि भ्याउँदैन भन्ने कुरा हो कि। बिकज एम्बापे तल झर्नु भनेको भनिहाल्यो अघि होइन, राबियोले त्यो ठाउँ लानुपर्ने। फेरि कस्तो भन्दाखेरि युभेन्टसमा हुँदा राबियो डज नट निड टु डु द्याट, मिडफिल्डमै बस्ने हुन्छ। तर त्यो अहिले चाहिँ अब नेसनल टिममा त्यहाँ झर्नुपर्छ, त्यो स्पेस हुन्छ नि, त्यो स्पेसमा त्यो सेपमा नआउन्जेलसम्म ब्रेक गऱ्यो भने के हुन्छ, प्रब्लम हुनसक्छ नि त। त्यो डर छ क्या फ्रान्सको चाहिँ। त्यही मैले ठ्याक्कै त्यही भने अघि, डेमले अगाडि गएको भने म कन्डेलाई एक्सपेक्ट गर्न सक्छ नि त, पेसले त्यो साइडबाट त्यो सेपमा आइपुगिसक्यो हुँदैन। त्यो भएको हिसाबले मोरक्को मलाई लाग्छ मोरक्को हाइलाइन खेल्दैन। पोर्चुगलसँग बेला बेलामा अलिकति अगाडि बढेर खेला देखिरहेको थियो, फ्रान्ससँग त्यो गर्दैन होला। त्यो भएको हिसाबले चाहिँ फ्रान्सलाई अलिकति प्रब्लम चाहिँ छ भोलिको गेममा। के लाग्छ तपाईँहरूलाई, मोरक्को फाइनलमा पुग्छ त? फर्स्ट अफ्रिकन नेसन अब सेमी फाइनलमा पुगेर हिस्ट्री त क्रिएट भइसक्यो होइन, हिस्ट्रीमा थियो अर्को हिस्ट्रीको पालो। अब फ्रान्सबाट त गेम टर्न गर्ने प्लेयर को हुन्छ जस्तो लाग्छ? अब फ्रान्सबाट एउटा प्लेयर भन्नै सकिँदैन, 0 आउट अफ नोवेयर होइन। अस्ति च्वामिनी आउट अफ नोवेयर, एम्बापे अलवेज आउट अफ नोवेयर होइन, ग्रिजम्यान सेम। सो ग्रिजम्यान यही 4-5 प्लेयर्स हो हामीले देखिने, बट देयर माइट बी सम अदर प्लेयर जसले चाहिँ त्यो डिफिकल्ट सिचुएसन, ड्र भइरहेको सिचुएसनलाई ब्रेक गर्ने हिसाबले सोच्ने। आई थिङ्क डेम्बेले कुड बी द्याट गाई। अहिलेसम्म हुन्छ नि त्यो फाइनल थर्डमा इम्प्याक्ट नदेखिरहेको अवस्थामा चाहिँ दिस कुड बी हिज गेम, डेम्बेलेको गेम हुनसक्छ। त्यही प्रेडिक्सन गर्ने त फ्रान्स यार क्लियर ओके, लेट्स सी के हुन्छ। त्यही अब क्लियर भन्दा भन्दै स्पेन पोर्चुगल चिप्ले फेरि क्लियर भन्दा चिप्लिन सक्छ। सो वी नेभर नो, दाइले जिङ्स हाने हुनसक्छ होइन, जिङ्स हाने हुनसक्छ। तपाईँहरूको प्रेडिक्सन चाहिँ के छ त कमेन्टमा लेख्न नभुल्नु होला। कहिले अर्जेन्टिना, अब यसपालि सेकेन्ड गेममा हामीसँग फ्रान्सको जर्सी रहेको छ, र अब मोरक्कोले यदि मोरक्को फाइनलमा पुग्छ भने चाहिँ नेपालमा मोरक्कोको जर्सीको डिमान्ड बढ्न सक्छ। के लाग्छ समीर दाइ तपाईँलाई? बढ्न सक्छ यार, त्यो एकचोटि जितेपछि लिने हो मोरक्कोको जर्सी। आयो भने त हाकिमी, ल सिधै हाकिमी। मोरक्कोको जर्सी आउन साथ हामी चाहिँ बेन्च वार्मर्स नेपाललाई कन्ट्याक्ट गरेर हामी जर्सी मगाइहाल्छौँ, र यदि तपाईँहरूलाई पनि जर्सी चाहिन्छ भने हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ, अथवा सिधै बेन्च वार्मर्स नेपाललाई कन्ट्याक्ट गरे पनि हुन्छ। सन्दै तारा थपिन्छ? सम्भावना छ। अनि अर्को कुरा है गाइज, सो यो जर्सी त नेसनल टिमको भयो होइन, तपाईँलाई गएर क्लबको पनि जर्सी लिनु, वर्ल्ड कप सकिन लाग्यो। सो अब क्लब फुटबल पनि आउँदैछ, प्लस नेसनल टिम अथवा क्लबको रेट्रो जर्सी पनि पाउनुहुन्छ। सो 90sतिरको अर्ली 2000को आफ्नो फेभरेट क्लबको रेट्रो जर्सी पनि किन्न सक्नुहुन्छ त्यहाँबाट। यही थियो सेकेन्ड सेमी फाइनल जुन फ्रान्स र मोरक्कोको बिचमा हुन गइरहेको सेमी फाइनलको प्रिभ्यू। र अब के लाग्छ तपाईँहरूलाई कमेन्टमा लेख्न नभुल्नु होला। हामी लाइभ आउनेछौँ गेमको टाइममा, त हाम्रो वाच अलङमा आएर सपोर्ट गर्नु होला, र वाच अलङमा धेरै कुराकानी गर्नेछौँ, गोट डिबेट त्यता पनि गर्नेछौँ। त्यतिन्जेलसम्मको लागि चाहिँ हाम्रो भिडियोहरू सेयर गरिदिनु होला, हामीलाई फिडब्याक दिन नबिर्सिनु होला, र हाम्रो च्यानल सब्सक्राइब गरिदिनु होला। र भिआर कार्ड चाहिन्छ भने चाहिँ भिआरलाई सुटुक्क मेसेज गर्नु होला है त। सी यू। हेलो गाइज एन्ड वेलकम ब्याक टु द भिआर सो। र आज हामी फाइनली सेमी फाइनलमा आइसकेका छौँ, र आजको गेम रहेको छ क्रोएसिया भर्सेस अर्जेन्टिना भर्सेस क्रोएसिया। त्यो अर्डरको कुरा गर्दाखेरि होइन, अर्जेन्टिना भर्सेस क्रोएसिया छ। सो इट्स बिन अ लङ जर्नी दुइटै टिमको लागि। 2014मा मेस्सीले लिड गरेको अर्जेन्टिना फाइनलमा पुगेको थियो भने 2018मा मोड्रिचले लिड गरेको क्रोएसिया फाइनलमा पुगेको थियो, र योपालि फेरि वान अफ देम विल गो टु द फाइनल। सो के छ त यो गेमको एक्सपेक्टेसन्स? यो गेमको एक्सपेक्टेसनको कुरा गर्नुपर्दा मलाई किन फेरि अर्को 120 मिनट्स अन द कार्ड्स होइन, मलाई त्यस्तै लागिरहेको छ। दुइटै टिमले अगाडि क्वार्टर फाइनलमा पनि स्ट्रगल गरेर पेनाल्टिजमा जितेर आएको छ होइन। त्यो भएको हिसाबले क्रोएसियाको मिडफिल्ड जुन छ, मिडफिल्ड ब्याटल हेर्न मजा आउँछ भन्ने कुरा हो, तर अर्जेन्टिनाको मिडफिल्ड भन्दा चाहिँ अर्को लेभल, नेक्स्ट लेभलमा नै छ, बेटर छ। बेटर छ। अब त्यसमा पनि अब यस्तो भयो,
कन्ट्रोलको हिसाबले क्रोएसियाको मिडफिल्ड बेटर छ तर बल विनिङ त्यो ग्रिट त्यो फाइटको हिसाबले फेरि अर्जेन्टिना कम छैन बेटर त नभनौँ कम छैन सो अब यो गेमको कुरा गर्दाखेरि अर्जेन्टिनाबाटै स्टार्ट गरौँ होइन अर्जेन्टिनाको वर्ल्ड कपको स्टार्ट कस्तो थियो त्यसपछि राउन्ड अफ 16 क्वार्टरमा कस्तो भएर सेमिफाइनलसम्म पुग्यो त अर्जेन्टिना कुरा गर्नुपर्दा फर्स्ट गेम अनएक्सपेक्टेड साउदी अरेबियासँग पराजित भएको थियो त्यसपछि उनीहरूले जुन मेक्सिकोसँगको गेम थियो दे फट रियल्ली हार्ड गेम राम्रो थिएन होइन गेम त्यो क्वालिटी थिएन तर पनि रिजल्ट निस्केको थियो र पोल्यान्डसँग चाहिँ उनीहरूले त्यसलाई इम्प्रुभ गर्यो जहाँ चाहिँ क्वालिटी र रिजल्टको मिक्स आएको थियो त्यसपछि अब प्रि क्वार्टरको कुरा गर्नुपर्दा अस्ट्रेलियासँग अब मेस्सी त्यो गेममा मेस्सीको जुन गेम प्ले हुन्थ्यो नि त्यो देखिएको थियो त्यसपछि आयो नेदरल्यान्ड त्यसमा चाहिँ अब इमी मार्टिनेजले गर्दा चाहिँ यहाँसम्म आइपुगेको छ अब क्रोएसियाको कुरा गर्दाखेरि फर्स्ट गेम वाज अगेन्स्ट मोरक्को भेरी स्ट्रङ साइड 2018मा स्पेन र पोर्चुगलकै ग्रुपमा भएर 4th भएर आउट भएको टिम अनि त्यसपछि क्रोएसिया बेल्जियम क्यानाडाको ग्रुपबाट फर्स्ट भएर निस्क्यो सो सेम ग्रुपको टिम उतापट्टि छ अनि क्रोएसियाको नै जाँदाखेरि चाहिँ त्यही मोरक्कोसँग ड्र भयो एन्ड देन दे बिट क्यानाडा कम्फर्टेबली अनि बेल्जियमलाई पनि लगभग कम्फर्टेबली बिट गरे हो तर एज वी टक्ड अबाउट इट बिफोर क्रोएसिया 2018मा पनि स्ट्रगल गरेर त्यो फाइट गरेर 120मा पुऱ्याएर देन लास्ट मोमेन्टमा कम ब्याक गरेर त्यसरी आएको थियो योपालि पनि त्यही देखियो फर्स्ट गेममा जापानसँग त्यही भयो राउन्ड अफ 16मा होइन पेनाल्टीमा पुग्यो एन्ड देन द किपर लिभाकोभिच सेभड पेनाल्टिज अनि त्यसपछि फेरि ब्राजिलसँग पनि एक्स्ट्रा टाइम पुग्यो अनि त्यसपछि गोल कन्सिड गर्यो अनि त्यसपछि गोल फर्कायो लास्टमा अनि त्यसपछि फेरि पेनाल्टिजमा चाहिँ अगेन दे वेन्ट थ्रु फेभरेट्सलाई हराएर सो अलिकति स्ट्रगल गरेर देखिन्छ बट द्याट इज हाउ क्रोएसिया प्लेज सो त्यो क्रोएसियाको खेल्ने तरिकै त्यही हो भनेर लिनुपर्छ जस्तो लाग्यो किन भन्दाखेरि डिफेन्सिभली एकदम नै त्यो एकदम प्याक लाइन खेल्न सक्ने अनि त्यसपछि काउन्टरमा एकदम छिटो ब्रेक गर्न सक्ने टिम होइन सो आई थिङ्क दे विल ट्राई टु डु द सेम अनि अब अर्जेन्टिनाको कुरा गर्दा पनि अब त्यही पुरानो हिस्ट्री हेर्दा पनि अर्जेन्टिनाले बल बढिराखिरहेको थियो यो यही वर्ल्ड कपमा पनि इभन वेन दे प्लेड 2018 को वर्ल्ड कपमा ग्रुपमा हुँदाखेरि बल दिएर राखेको थियो बट त्यतिखेर क्रोएसियाले जितेको थियो सो योपालि पनि अब दे विल किप द बल दे विल डिफेन्ड काउन्टरमा अब काउन्टरकै कुरा गर्दा चाहिँ इभान पेरिसिच कतिको इम्प्याक्टफुल प्लेयर भइरहेका छन् यो वर्ल्ड कपमा योपालि अर्जेन्टिनाको कम्पेरिजनमा क्रोएसियालाई हेर्दाखेरि चाहिँ क्रोएसियाको ओभरअल एभरेजमा सबै प्लेयरले एउटा सर्टेन स्ट्यान्डर्डमा खेलेको देखिएको छ जस्तो ग्वार्डियोल होइन लिभाकोभिच सोसा मोड्रिच पेरिसिच सबको एउटै उसमा छ तर पेरिसिचको स्पेसिफिकली कुरा गर्दाखेरि चाहिँ ही हेज बिन एभ्रिवेयर फर्स्ट अफ अल त्यो टोटनहममा लेफ्ट विङ ब्याक खेल्ने प्लेयर होइन ही इज एक्चुअली अ प्योर विङ्गर ही क्यान मेक अमेजिङ क्रसेस त्यसपछि ड्रिब्लिङ पनि राम्रो छ ही मुभ्स पास्ट प्लेयर्स इजिली अनि त्यसपछि ट्र्याक ब्याक एकदमै इम्पोर्टेन्ट हो यस्तो टिमको लागि ही डज इट भेरी वेल अनि अर्को इन्ट्रेस्टिङ कुरा चाहिँ लेफ्टबाट खेल्दा पनि ही मुभ्स अराउन्ड चाहिएको बेलामा राइट फ्ल्याङ्कमा पनि उनी पुगिरहेका हुन्छन् होइन उनको त्यो डिफेन्सिभ होस् या अफेन्सिभ दुइटैमा चाहिँ उनी लेफ्ट राइट दुइटै गरिरहेका हुन्छन् अनि मैले ठ्याक्क सबै प्लेयरले एउटा लेभलमा खेलिरहेका छन् क्रोएसियाको र काउन्टरको कुरा गरेका थियौँ हामीले काउन्टरमा चाहिँ उनको पेस अगाडि 3टा फरवर्डहरूमा चाहिँ उनको पेस बढी भएको हिसाबले चाहिँ ही क्यान बी द थ्रेट तर मेन जुन अघि मिडफिल्डको कुरा भयो नि त्यसमा चाहिँ अगेन मोड्रिचलाई रिलिज मतलब मोड्रिचलाई चाहिँ त्यो स्याकल्सहरू चाहिँ खोल्नुपर्ने हुन्छ सो मोड्रिचको स्याकल्स खोल्नलाई जुन फर्स्ट गेममा मोरक्कोसँग प्रब्लम भएको थियो त्यो प्रब्लम चाहिँ त्यसपछिको गेमहरूमा रिपिट भएको छैन मोड्रिच ड्रप गरेर बल रिसिभ गर्नुपर्ने जुन अप्ठ्यारो अवस्था थियो त्यो चाहिँ अहिले अलिकति कोभाचिचको रोलले गर्दाखेरि अलिकति इम्प्रुभ भएको छ सो यहाँ पनि त्यही हुनु पऱ्यो पेरिसिचसम्म बल पुग्नको लागि मोड्रिच र कोभाचिचको चाहिँ गेम प्ले एकदम इम्पोर्टेन्ट छ सो आई थिङ्क त्यो सिचुएसनमा चाहिँ अर्जेन्टिना अप्ठ्यारो पर्न सक्छ र अर्जेन्टिनाको कुरा गर्दाखेरि 4-4-2 4-4-1-1 4-5-1 धेरैवटा उसमा मेसी त्यो फ्लक्चुएट भएर खेलिरहेको हुन्छ त्यसमा चाहिँ अब हाउ विल अर्जेन्टिना रियाक्ट मिडफिल्डको स्ट्रेन्थ क्रोएसियाको मिडफिल्डको स्ट्रेन्थसँग चाहिँ अब
उताको मिडफिल्डको अर्जेन्टिनाको मिडफिल्डको कुरा गर्नुपर्दा अहिले स्टेबल रूपमा पर्फर्म गरेर भनेका म्याकलिस्टर छन् होइन बल ड्रिब्लिङ गर्ने अनि त्यसपछि अर्को मेन प्लेयर भनेको रोड्रिगो डिपल हामीले अस्तिको गेममा पनि देखेका थियौँ होइन मेसीसम्म त्यो लिङ्क नै हुन सकिरहेको थिएन तर डिपल भइराख्दाको सिचुएसन र नहुँदाको सिचुएसनमा चाहिँ डिपल एकदम डिप बस्छन् डिफेन्सिभ हाफमा बस्छन् आफ्नो हाफबाट बल कलेक्ट गरेर उनको रन राम्रो छ अनि त्यो भएको हिसाबले उनले मेसीसम्म नै पुर्याइरहेका हुन्छन् तर जब डिपललाई निकालियो त्यो समस्या देखेँ क्या बल लिङ्क नै भइरहेको थिएन दुईवटा मिडफिल्डबाट बल अगाडि लिङ्क नै भइरहेको थिएन त्यो भएको हिसाबले चाहिँ मेसी तल झरेर खेल्नु परिरहेको थियो र अस्तिको गेममा एन्जल डिमारिया नभएको हिसाबले पनि फर्स्ट गेममा राइट फ्ल्याङ्कबाट बलहरू उनीहरूले खेलिरहेको थियो डिमारियालाई नै फोकस गरिरहेको थियो त्यो भएको हिसाबले चाहिँ अस्ति गेममा डिमारिया नहुँदा प्रब्लम आइरहेको थियो र आज सायद डिमारिया स्टार्ट गर्नेछन् र त्यो प्रब्लम चाहिँ सल्भ हुन्छ राइट साइडबाट नै अर्जेन्टिनाले खेल्छ र मेसी त भइहाल्यो डिपल र डिमारिया अनि म्याकलिस्टरलाई नै जान्छ त्यो रोल चाहिँ हुन्छ नि त्यो लिङ्क गर्ने रोल चाहिँ अनि एन्जो फर्नान्डेज उनी डिफेन्सिभ रोलमा नै बढी देखिन सक्छन् अब एन्जो बक्स टु बक्स पनि लिन सकियो डिफेन्सिभ त ड्युटी त गर्नै पर्यो डिपल सँगसँगै बल प्रोग्रेसन भयो तर डिमारियाको स्पेसिफिकली कुरा गर्दाखेरि जब युभेन्टसमा गए अनि त्यसपछि सेकेन्ड हाफ अफ द सिजन इन्जर्ड भएर अलिकति गेम ट्रबल भइरहेको थियो क्या अर्जेन्टिनालाई विल हि प्ले विल हि नट प्ले भन्ने भइरहेको थियो नि त अनि 2014 देखि एउटै कुरा देखिया छ कि मेसीले आफ्नो लाइफको बेस्ट खेल्दा पुग्दैन बिकज नर्मली हेर्दाखेरि हि प्लेज द अलमोस्ट द बेस्ट एभ्री गेममा होइन डिमारिया हेज टु प्ले द बेस्ट अर्जेन्टिनाले जित्नको लागि आई थिङ्क डिमारिया इज द की प्लेयर मेसी इज देयर मेसी भनेको अफकोर्स हि विल प्ले 8+ रेटिङको तर त्यतिले पुग्दैन सो डिमारिया हेज टु बी क्लोज इनफ त्यसमा चाहिँ हामीले ठ्याक्कै तपाईँले भनिहाल्नु भयो मेसी सधैँ बेस्ट खेल्छन् र टिमले चाहिँ स्टेप अप गर्दैन भनेर मेसीले 8+ खेलेर अरूले 6को गेम खेलेर त हुँदैन डिमारियाले नै 8+ कै गेम खेल्नु पर्यो अनि मलाई ठ्याक्कै एउटा कुरा जुलियन अल्भारेजमा अहिले एकछिनमा आइपुगाउँला हामी तर मलाई एउटा कुरा जोड्न मन लागेको कुरा जुन डिफेन्सिभ लाइन छ अर्जेन्टिनाको र मिडफिल्डमा एग्रेसिभ प्लेयरहरू छन् त्यसले अर्जेन्टिनालाई कतिको घाटा हुन सक्ला नेदरल्यान्डसँग देख्यौँ हामीले त्यो अननेसेसरी ट्याकल्स त्यो हुन्छ नि त्यसले गरेर चाहिँ कतिको घाटा हुन सक्छ त्यसमा अब यस्तो भयो पहिलो सुरु त रेफ्रीको पनि कुरा गर्नु पऱ्यो अलिक टु मेनी कार्ड्स तर त्यो बाहेक त आई थिङ्क नेदरल्यान्डसँगको त्यो यो प्री म्याचको जुन त्यो हाइप थियो नि त्यही कुरा भइरहेको डिस्कसन भइरहेको आई थिङ्क त्यसले गर्दा पनि अलिकति ट्रिगर भएको हो कि यो नेदरल्यान्ड्सको प्लेयरहरू पनि अग्रेसिभ त हो नि त तर जुन अस्तिको इस्यु आएको थियो भ्यान्डाइकले पुरै त्यो होइन कुद्दै आएर प्लेयरलाई लगाएको त्यो फाउललाई के अरे आकेलाई फाउल भयो सो त्यो सिचुएसन रिपिट नहोला जस्तो लाग्छ मलाई चाहिँ यो गेममा मैले चाहिँ प्लेयरहरूको हिस्ट्री हेरेर भनेको चाहिँ अब एग्रेसिभ प्लेयरहरू कुटी रोमेरो त्यस्तै एग्रेसिभ छन् ओटामेन्डी त्यस्तै एग्रेसिभ छन् मार्टिनेज त्यस्तै एग्रेसिभ छन् डिपल त्यस्तै एग्रेसिभ छन् होइन उनीहरूको त्यो गेम प्लेमै एग्रेसिभ हुँदै पनि कुनै त्यो लास्ट मोमेन्टमा त यदि सेट पिसेसहरू क्रोएसियाले पायो भने त लुका मोड्रिच र पेरिसिच एकदम स्ट्रङ छन् उनीहरू होइन त्यो भएको हिसाबले चाहिँ अर्जेन्टिनालाई कतिको समस्या पर्न सक्छ एरियल थ्रेट भन्ने हिसाबले कुरा गर्न खोजेको एरियल थ्रेट त अब नेदरल्यान्डको लेभलको हाइट छैन होइन तर स्टिल क्रोएसियाको थोरै हाइट एडभान्टेज त छ तर के हुन्छ भने हाइट एडभान्टेज भन्दैमा एरियली गर्नै नसक्ने होइन किनभने लिसान्ड्रोकै कुरा गर्दाखेरि इफ यु प्लेज त्यस्तो हाइटमा पनि हि विन्स अ लट अफ एरियल डुअल्स अनि त्यसपछि रोमेरो ओटामेन्डी त कम्फर्टेबल हो एरियली सो आई थिङ्क एरियल थ्रेट भन्दा पनि मैले देखेको चाहिँ ब्रेक नै हो ब्राजिलसँग पनि प्रब्लम भएको थियो ब्राजिललाई प्रब्लम भएको थियो क्रोएसियासँग सो आई थिङ्क काउन्टर नै हो एरियल्ली क्रोएसियाले स्ट्रगलै गरेर हो कि किनभने फर्स्ट गेमदेखि नै हेर्दाखेरि क्रसेस आउने तर रिसिभ गर्ने मान्छे नभइदिने क्रसेस त छ नि पेरिसिसको क्रस त्यस्तो निस्किन्छ होइन सो त्यो हिसाबले आई थिङ्क मेन इस्यु भनेको चाहिँ काउन्टरमा चाहिँ अब सिल्ड गर्नु पऱ्यो ब्रेकलाई चाहिँ गर्नु पऱ्यो जस्तो अस्तिको गेममा 3 म्यान डिफेन्स खेलाउँदा त्यस्तो भएको थियो होइन यो गेममा चान्सेस कमै छ 3 म्यान डिफेन्स खेलाउन अर्जेन्टिनाले त्यो इस्यु चाहिँ हुन्छ अब त्यही अर्जेन्टिनाले अकुनियालाई चाहिँ कतिको मिस गर्ला त उनको क्रसेसकै कुरा गर्दा चाहिँ उनले सेमिफाइनल मिस गर्दैछन् डबल एल्लो अब अफकोर्स अकुनियाको क्वालिटीको क्रसेस टाइलिफिकोबाट आउँदैन त्यो एक्सपेक्ट गर्नु पनि गलतै हो खास होइन बट टप टियर फुटबल खेल्ने प्लेयर भए चाहिँ आई थिङ्क टाइलिफिको रोल इम्पोर्टेन्ट हुन्छ हि विल स्टेप अप किनभने सेमिफाइनल हो
you're just 2 wins away from creating history भनेपछि त्यो प्लेयर अकुनियन नभए पनि आई थिङ्क त्यस्तो म्याटर गर्छ जस्तो लाग्दैन होला अलिकति त्यो क्रिएसनमा अलिकति इस्यु आउला बट अगेन प्लेयर्स विल स्टेप अप नि त बोधै इम्प्याक्ट प्लेयरको कुरा प्लेयर्स टु वाच भनौँ न हु विल बी द प्लेयर्स टु वाच यो गेमबाट एन्जो फर्नान्डेज एन्जो मलाई मेरो दिमागमा किन आई थिङ्क एन्जो विल बी द गाई अफकोर्स मेसीको नाम किन लिनु भनेर नल्याएको क्या मैले होइन त्यो एउटा सेट भइसकेको नाम छ त्यो अलवेज देयर तर त्यो बाहेक आई थिङ्क एन्जो हो क्रोएसियाबाट अब मोड्रिचलाई त सबैजनाले घेरेर नै राख्छन् होइन गोलकिपर लिभाकोभिच आज फेरि उनले स्टेप अप गरे भने चाहिँ अर्जेन्टिनालाई धेरै समस्या हुनसक्छ लिभाकोभिचको रेकर्ड हेर्दा पनि हि हेज मेड 20 समथिङ सेभ्स अनि एमीको त जम्मा 2-3 सेभ्स मात्रै छ वर्ल्ड कपमा द्याट डजन्ट मिन एमी कन्सिडर्ड द्याट मिन्स बलै पुगेको छैन अनि क्रोएसियाको साइडबाट चाहिँ त्यहाँ बल पुगेको छ बट हि हेज मेड स्योर त्यो बल गएको छैन सो त्यसैले गर्दा या आई थिङ्क लिभाकोभिच अब त्यही हो 120 मिनटको गेम हो होइन ट्रेन्ड क्रोएसिया इज द ओन्ली टिम द्याट प्लेज फुटबल फर 120 मिनट अरू सबको लागि 90 मिनट छ फुटबल बट क्रोएसियाको लागि 120 हो सो या मलाई मेन टेन्सन लागेको चाहिँ ब्याक टु ब्याक 2टा 120 मिनट खेलेको छ अर्जेन्टिनाले एउटा मात्रै खेलेको छ त्यसले गर्दाखेरि फ्याटिक हुन्छ कि भन्ने मलाई त्यो डर चाहिँ छ होइन प्लस क्रोएसियाको स्क्वाड पनि अलिकति एज बढी भएको स्क्वाड छ नि त मोड्रिच 37 होइन अनि त्यसपछि नै 35 अनि त्यसपछि ब्रोजोभिच इज अल्सो ओल्ड सो अलिकति एउटा दुःख हुन्छ कि भन्ने कुरा बट अहिलेको टाइममा आई थिङ्क फिटनेसमा प्लेयर्सहरूले ध्यान दिएको हुनाले मेबी त्यसले हेर्नै पर्छ ठ्याक्कै भन्न सकिँदैन 2 मेन इन फर्म होइन मेसी भर्सेस ग्वार्डियोल आजको गेम या एकदम त्यो चाहिँ इट विल बी समथिङ वर्थ वाचिङ ग्वार्डियोल अहिले त अब रेडारमा परिसक्यो टप टिम्सको सो विल ह्याभ हिज बेस्ट सेकेन्ड बेस्ट गेम भनौँ मेबी फाइनलमा बेस्ट गेम हुनसक्छ सो या त्यही नै होला आजको चाहिँ दिस विल बी अ फन गेम नि हुनसक्छ बोरिङ नि हुनसक्छ भन्न सक्दैन बट या एन्ड वी हेभ अर्जेन्टिनाको किट छ मसँग यो किट चाहिँ बेन्च वार्मर्स नेपालले हामीलाई प्रोभाइड गर्नुभएको हो र यदि तपाईँहरूलाई पनि यस्तै किट चाहिन्छ भने चाहिँ हाम्रो थ्रु अथवा सिधै बेन्च वार्मर्स नेपाललाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ अनि अर्जेन्टिनाको मात्रै होइन अरू जर्सी पनि पाइन्छ आफ्नो गेम भएर चाहिँ वर्ल्ड कपको बेलामा इन्टरनेसनलको बियोन्ड द्याट पनि तपाईँहरूले अरू क्लब्सको किट पाउन सक्नुहुन्छ नेसनल टिम र क्लब्सको रेट्रो किट जुन त्यो 90s तिरको त्यो किट हुन्छ नि त्यो किट पनि पाउन सक्नुहुन्छ सो यु हेभ अ लट अफ चोइसेस सो हामीलाई खबर कन्ट्याक्ट गर्नु पनि सक्नुहुन्छ बेन्च वार्मर्सलाई डिरेक्टली कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ त्यसको लागि चाहिँ सो यही नै थियो गाइज 2022 फिफा वर्ल्ड कप कतारको सेमी फाइनलको पहिलो गेमको बारेमा कुराकानी चर्चा अनि त्यसपछि दिस इज वाट वी हेभ एकचोटि स्कोर पनि हेरिहालौँ होइन सो क्रोएसियाको अट्याक 79 छ अनि त्यसपछि मिडफिल्ड 82 छ जुन मिडफिल्डको त्यो स्ट्रेन्थको कुरा गऱ्यौँ डिफेन्स 79 छ र अर्जेन्टिना कुरा गर्नुपर्दा अट्याक 82 छ मिडफिल्ड हामीले कुरा गरिहाल्यौँ 80 छ अर्जेन्टिनाको र डिफेन्सिभ स्कोर 81 रहेको छ अनि ओभरअल 80 सो एकदम क्लोज कन्टेस्ट हो यो 80 भनेको चाहिँ आउट अफ 100 हाउ मेनी टाइम्स विल दे विन भने जस्तो हो त्यो प्रोबेबिलिटीको हिसाबले सोच्दाखेरि सो धेरै डिफ्रेन्स छैन मिडफिल्डमा थोरै चेन्जेस हो सो दिस विल बी अ नाइस गेम सो हामीले स्कोर त पढ्यौँ होइन के पढ्यो होला कहाँबाट पढ्यो होला जस्तो लाग्यो होला तपाईँलाई सो वी हेभ समथिङ फर यु गाइज भिएमको पनि लिएर आउनेछौँ प्रिभ्यू सो त्यतिन्जेलसम्म चाहिँ नबिर्सिकन हाम्रो च्यानल सब्सक्राइब गरिदिनु होला र भिडियोहरू मन परेमा सेयर गरिदिनु होला र हजुरहरूको फिडब्याक के छ हाम्रो कमेन्ट सेक्सनमा लेख्न नबिर्सिनु होला अनि लाइभ वाच अलङ अन टिकटक एन्ड युट्युब वी आर ब्याक अन टिकटक So the stage is set, and it is quite the stage. The इङ्ल्यान्ड stage जर्सी खोइ नयाँ जर्सी ल्याउ त्यहाँ भन्नु पऱ्यो अहिले हाई हाई त्यता हो भएन रे के वेटिङ आयो आयो त्यो के हो त्यो साउन्ड
आऊ नयन सर अब चाहिँ यो गेम हेरेर त घर जाने होला नि हाफ टाइममा सक्यो भने इङ्ल्यान्डको जर्सी ल्याउ नि त्यहाँबाट मोबाइलको चार्ज नभएर इङ्ल्यान्ड जर्सी देखाऊँ न राति चार्ज हो सही हो इङ्ल्यान्ड आज म इङ्ल्यान्डको सपोर्टमा है ह्यारिकेन दिस इज फर ह्यारिकेन अन्टोन ग्रिजम्यानले आफ्नो लाइफमा पोटेन्सियल अचिभ चाहिँ गरे कि गरेन गरेन हो र त्यो बार्सा जानै हुन्थेन होइन ह्यारिकेन मेरो म ह्यारिकेन हो क्या आज ह्यारिकेनको युट्युब मेरो चार्जर खोइ ब्रो ए तपाईँले चार्ज गर्नु ला हेलो गाइस हामी फेरि फिर्ता आइसकेका छौँ है हाम्रो टिकटकको इस्यु अझै सल्भ भएको छैन सो त्यो दिन चाहिँ हामी यसमै आउँछ एल्सन दाइ आउँछ अहिले यसलाई माइक खोइ म कहाँ बोलिरहेको छु तपाईँलाई देखाएको थिएन मैले माइक यसलाई त लानु मिल्दैन किन के हेर्नु पर्यो तिमीले जर्सी तिमीले किन हेर्नु पर्यो त नि ल फर ह्यारिकेन अब अरूको लागि धेरै चिज चाहियो फर ह्यारिकेन अब फ्रान्सको ह्युगोलरिस नि तर अब ह्यारिकेन इज ह्यारिकेन होइन ह्यारिकेन इज बर्न ह्यारिकेन एन्ड ब्रिड born and bred in England कमेन्ट पनि तिमी है अनि हिजो अर्जेन्टिना गेम हजुरहरूलाई कस्तो लाग्यो अरे अर्जेन्टिना गेम त्यही लाइभमा नि भने है भन्दा ठिक लागिरहेको थियो त्यसपछि त केटाहरू त नचाहिने फल खेल्न थाल्यो क्या यस्तै पारा भने क्रोएसियासँग गाह्रो पर्छ क्या खेल्नु पर्यो दाइ दक्षिण ढोका फोकस कस्तो आउट अफ दाइ दक्षिण ढोका दक्षिण ढोका फोकस कस्तो लेजेन्ड God save the king. David Beckham. The God save the king. ह्यारिकेन So last time England World Cup जित्दा God save. नमस्ते नमस्ते इट्स नट आवर डे है तनाव 1966 मा होइन होला क्विन त धेरै अगाडि आयो त होला होला क्विनले दियो भने ट्रफी होइन हो तिमीले कसले बनायो हो क्विनले दियो ट्रफी दियो हो My God, Queen is ancient, wizard and preserved. वर्ल्ड च्याम्पियन्स Artifact नै गायब भयो क्या हाम्रो हिस्ट्री त्यो म्युजियममा राखेको। न के भन्ने त्यो हराए बल्ल आयो इङ्ल्यान्ड कुड डु सो मच बेटर विथ अ बेटर कोच छ यो ओजो डेम्बेले इङ्ल्यान्ड हारोस् नोइज पोल्युसन घट्छ अरे हुँदैन त्यस्तो नोइज पोल्युसन त घटिसक्यो ब्राजिल पनि छैन पोर्चुगल पनि छैन इङ्ल्यान्डको फ्यान बेस कहाँ हराए अब आउँछ यो म्याचपछि स्ट्रङ वाट इफ मोराको विन द वर्ल्ड कप रेकर्ड नमस्ते रमाइलो Love हुन्छ from Dhangadi Dai. I am big fan of you. Thank you so much, Binod bro. Hope to see you soon. होइन भेरी सुन आफ्टर दि वर्ल्ड कप होइन ह्युगो लोरिस क्याप्टेन लिडर लेजेन्ड क्याप्टेन लिडर लेजेन्ड अहिले वर्ल्ड कप यो 32 टिम्समा वर्ल्ड कप खेलिरहेकोहरूमा होइन वर्ल्ड कप जितेको कतिजना प्लेयर होला ल फ्रान्सको त भइहाल्यो यहाँ कतिजना बाँकी कतिजना छ 32 टिम्समा वर्ल्ड कप जितेको प्लेयर 32 मा हो स्पेनबाट एकजना बाँकी होला बुस्को जोडी अल्भा थियो 10 मा त क्याप्डेभिया थियो जस्तो लाग्यो तर पनि बेन्चतिर थियो कि खोइ चाहिँ हेर्ने भयो जेस बुस्केट्स एउटा त्यही दुईटा हो अनि म्याक्सिमम भयो होइन बुस्केट्स र अनि हाम्रो जर्मनीबाट नोयर ए अहिले यहाँ गइसक्यो नोयर मात्रै हो होइन मुलर थियो कुदियो गोड्जे तिनजना फर्मेसन देख्यौ भाइ थाहा छैन तिमीलाई बिचक हामी साइको भएर चाहिँ इङ्ल्यान्डको फर्मेसन देख्यो सो इङ्ल्यान्डले चाहिँ अनएक्सपेक्टेडली 4-3-3 खेलाइरहेको छ होइन आई वान्ट पार्ट अफ भिआर हामी भेटेर कुरा गर्छौँ हामी धनगढी आयौँ भने विनोद हामी चाँडै ब्रदरलाई आउने प्रयास गर्दैछौँ लेट्स सी त्यसपछि कुरा गरौँ चाँडै नै फर्क्यौँ है क्लबतिर
गोललाई चाहिँ भने दुईटैलाई ओके दाइ अर्जेन्टिनालाई जिताउनु हुन्छ भने एउटा त फाइनलमा पुग्छ दाइ जसरी नि ए युनाइटेड प्लेयर फाइनल पुग्ने चान्स कति छ अब भरान फ्रान्समा छैन इङ्ल्यान्ड विनिङ टुडे रे यस इङ्ल्यान्ड लेट्स विन टुडे भोल्युम लास्टिक जोर्डन हेन्डरसन टु ड्रप अर्जेन्टिनामा लिचा टु द राइट अनि त्यसपछि त्यही ब्रुनो र पेपेको स्टेटमेन्ट डेन्जर आइसक्यो युनाइटेडको फ्रान्समा कोही पनि छैन इङ्ल्यान्ड क्रोएसिया पनि छैन 50% चान्स रहेछ यार अहिलेसम्म फाइनलमा साका बुकायो साका एउटा गयो इङ्ल्यान्ड र यदि तपाईँहरूलाई यस्तै दामी जर्सी चाहिन्छ भने चाहिँ हाम्रो अफिसियल किट पार्टनर बेन्च वार्मरको हेलो गाइज एन्ड वेलकम ब्याक टु द भिआर सो र आज हामी फाइनल वर्ल्ड कप 2022 को फाइनलको बारेमा कुरा गर्दैछौँ कति छिटो सक्यो क्या दाइ वर्ल्ड कप त्यही भने अस्ति भर्खर हामीले प्रेडिक्सन भिडियोहरू बनाएको थियो होइन सो फाइनल आइसक्यो अर्जेन्टिना भर्सेस फ्रान्स देख्न सक्नुहुन्छ कसले थप्ला त एउटा तारा दुईटा तारा छ अनि हामी त्यही मिलाउनलाई यहाँ ब्राजिलको जर्सी 5वटा तारा 4वटा तारा जर्मनीको जर्सी इटालीको थिएन अब 3टा कसले बनाउँछ भन्ने कुरा रहेको छ तपाईँहरूको विचारमा के छ कसले चाहिँ 3टा बनाउला सुरुमै प्रेडिक्ट गरिदिइहाल्नुहोस् होइन दाइ अब गोइङ टु द गेममा जाँदाखेरि अब अर्जेन्टिना र फ्रान्सको लास्ट वर्ल्ड कप एन्काउन्टर त्यहीबाट सुरु भयो राउन्ड अफ 16 थियो फ्रान्सले 4-3 जितेको थियो बेन्जामिन पावार्डको त्यो गोल होइन त्यो अन्डर गोल थियो त्यो दाइ लङ रेन्ज सर्ट होइन एकदम अनि त्यो बेलाको फ्रान्सको स्ट्रेन्थ र यो बेलाको फ्रान्सको स्ट्रेन्थ अनि त्यो बेलाको अर्जेन्टिना र यो बेलाको कम्पेयर गर्दाखेरि चाहिँ आई थिङ्क अर्जेन्टिना लुक्स अ बिट स्ट्रङ्गर अब त्यो डिफेन्सिभली पनि हुन्छ नि पछाडि गोलकिपिङदेखि नै कुरा गर्नुपर्दा चाहिँ फ्रान्सको सिमिलर छ त्यस्तो चेन्जेस हामी देख्न सक्दैनौँ मिडफिल्डमा कान्ते र पोग्बा बाहेक अगाडि जिरुड नै हो एम्बाप्पे नै हो ग्रिजम्यान नै हो पछाडि लोरिस नै हो भरान नै हो होइन अब अलिकति डिफेन्सिभ राइट ब्याकमा चाहिँ चेन्ज आएको छ र तर अर्जेन्टिना कुरा गर्नुपर्दा म्यासिभ इम्प्रुभमेन्ट भन्छु म चाहिँ त्यो चाहिँ 2014 को फाइनल हारेपछि 2018 मा वर्ल्ड कप जित्नको लागि थिएन त्यसरी निस्केको थियो अनि त्यसपछि यो वर्ल्ड कपमा चाहिँ फर्स्ट गेमको लस अनि त्यसपछि मेक्सिकोको सेकेन्ड हाफ पछि चाहिँ गेम ड्रास्टिकली चेन्ज भएको छ स्क्वाड एकदम युनिट भएर खेलिरहेको छ होइन अनि त्यो हिसाबले इट्स गोइङ टु बी भेरी भेरी टफ फर फ्रान्स डिफेन्डिङ च्याम्पियन भएपछि अलिकति प्रेसर पनि हुन्छ प्लस मोरोकोको गेममा पनि नर्भस देखिया थियो त्यहाँ छ कि इस्यु नर्भस देखिया थियो क्रोएसियालाई अर्जेन्टिनाले कम्फर्टेबली हराएर आएको छ अब फेरि पनि कुरा गर्दा फ्रान्सको कुरा गर्दा एम्बाप्पेको पेस भर्सेस अर्जेन्टिनाको डिफेन्सको कुरा आउँछ होइन दाइ के छ अर्जेन्टिनाको राइट त्यो फ्ल्याङ्कको डिफेन्सिभ पेस कस्तो रहेको छ पेस डिसेन्ट अब यस्तो हो पेसको कुरा गर्दाखेरि एम्बाप्पेसँग पेसमा ब्याटल गर्ने होइन हकिमी र वाकर मात्रै थियो होइन सो पेसमा छोडिदिउँ होइन मेन भनेको सप्लाई चाहिँ रोकिनु पर्यो त्यो वाटर सप्लाई रोकिया जस्तो होइन सप्लाई चाहिँ काट्नु पर्छ होइन र त्यसको लागि ग्रिजम्यान अहिले फ्रान्सलाई रोक्ने हो भने ग्रिजम्यानलाई रोक्नुपर्छ अनि गेम प्लेको हिसाबले कुरा गर्दाखेरि चाहिँ अर्जेन्टिनालाई नै फ्रान्सले बल राख्न दिन्छ मोस्ट लाइकली होइन अनि त्यो हुँदाखेरि अब बिल्ड गर्दाखेरि ब्रेकमा हान्ने भन्ने हिसाबले हुन्छ सो कोही न कोही चाहिँ त्यो डिफेन्डरलाई सपोर्ट गर्नलाई बस्नै पर्छ किनभने एम्बाप्पे कुदै गयो डेमेले कुदै गयो केही गरी एकछिन फ्रान्सले बल राख्यो भने जिरुको प्रब्लम छ होइन ग्रिजम्यानले बल निकाल्छ सो यो 4जना प्लेयरलाई चाहिँ कसरी रोक्ने त्यो हुँदै फेरि च्वामिनीको मिडफिल्डमा प्रेजेन्स सो त्यो 5लाई चाहिँ कसरी अब ह्यान्डल गर्ने भन्ने प्रब्लम आउँछ
र अब दाइ फ्रान्सको डिफेन्सिभली कुरा गर्नुपर्दा उनीहरूको त्यो अफ द बलको हुन्छ नि 4-4-2 नै बस्छ होला सायद एम्बापे र 0 अगाडि अनि ग्रिजम्यानहरू तल झरेर मिडफिल्डमा 2 जो राबियो र हाम्रो चौमिनीसँग 4 को बनाउँछन् अझ डेम्बले त पछाडि नै झर्छन् 5 बनाउँछन् 5-3-2 नै हुन्छ कहिले त होइन त्यो बेलामा चाहिँ एम्बापेको पेस त्यो लास्ट डिफेन्ससँग टाँसेर बसिरहेको हुन्छ क्या जिरो र एम्बापे त्यसलाई चाहिँ ध्यान दिनुपर्छ अर्जेन्टिनाले त्यो प्लस अब अर्जेन्टिनाको साइडबाट हेर्दा पनि त्यो पोसिबल छ अल्भारेज र मेस्सीको जुन कम्बिनेसन अस्ति भएको थियो विथ म्याकालिस्टर सो फ्रान्सले पनि ध्यान दिनु पऱ्यो बल राखेको बेलामा चाहिँ ध्यान दिनु पऱ्यो मोस्टली बल राख्दै मोरोक्कोसँग त बल मोरोक्कोलाई राख्न दिइरहेको थियो पनि प्लस मोरोक्कोले लिइरहेको थियो भने भनौँ न अर्जेन्टिनाले लिन्छ पनि दाइ क्रोएसियासँग गेम हामीले देख्यौँ होइन मेस्सीको खुट्टामा बल पर्यो त्यो ड्राइभिङ रन आउँछ होइन जुलियन अल्भारेज फेरि यस्तो त्यो हुन्छ नि स्पेस कहाँ छ ठ्याक्क निस्किहाल्छन् क्या पछाडि इन्जोहरूको त आफ्नै काम छँदैछ इन्जो डिपल अस्ति पारादेश पनि राम्रो खेलेको पारादेशको नि गेम एकदमै राम्रो थियो को स्टार्ट गर्छ भन्ने कुरा हो मिडफिल्डमा अब त्यो चाहिँ अलिकति डिफिकल्ट चोइस हुनेवाला छ किनभने क्वार्टर फाइनलसम्ममा लगभग एउटा सेट लाइनअपमा सेमिफाइनलमा चेन्ज गरेर भएर अब राख्ने कि नराख्ने भन्ने इस्यु आउँछ बट आई थिङ्क द्याट विल बी म्यानेज इजिली र क्रसमा खेल्नको लागि अकुनिया आउँछन् होला सायद अकुनिया विल बी देयर तर क्रसमा त्यही अब कसलाई क्रस दिने अल्भारेजलाई भरान र उपामेकानो अथवा कोनारको बिचमा अलिक गाह्रो पर्छ एरियलली चाहिँ फ्रान्सको हाफमा एरियल बल खेल्न चाहिँ अलिक गाह्रो पर्छ मेबी ट्रान्जिसनमा चाहिँ त्यो ग्राउन्ड क्रसेसहरू छिट्टो कुदेको बेलामा भित्र बक्सभित्र छिरेर त्यो मेस्सीलाई जोडी आल्बाले दिए जस्तो त्यस्तो पासेस चाहिँ एक्सपेक्ट गर्न सक्छ एरियल चाहिँ गाह्रो छ एरियल चाहिँ गाह्रो पर्छ अब फ्रान्सको अट्याकको कुरा गरे दाइ अब अर्जेन्टिनाको अट्याकको कुरा गर्दा त्यही भनिहाल्ने बल राखेको बेलामा ठ्याक्क मेस्सी बक्स बाहिर हुँदाखेरि चाहिँ अल्भारेज र एकजना कोही न कोही भित्र आउने हुन्छ म्याकालिस्टर हुन्छ को हुन्छ कि त्यो हुन्छ कि त अब बक्स बाहिरबाट हान्नु पऱ्यो के छ दाइ विल डिमारिया स्टार्ट डाउट लागिरहेको छ डिमारियाको त्यस्तो योपालिको पर्फर्मेन्स त्यस्तो देख्न पाइएको छैन फाइनलमा रिस्क हुन्छ सो सेट भएको टिम नै स्टार्ट गर्दा राम्रो त्यो ब्रेक गर्नु अलि रिस्की हुन्छ प्लस मेबी सेकेन्ड हाफमा देख्न पाइन्छ कि र दाइ यहाँसम्म आइपुग्दा फाइनलसम्म आइपुग्दा ओभरअल अर्जेन्टिनाको टिमको डिस्प्लेको कुरा गर्नुपर्दा फर्स्ट गेम लस भएपछि त दे हेभ नट लुक ब्याक सेकेन्ड गेम अलिकति डिफिकल्टले जित्यो थर्ड गेम इजिली जित्यो अनि त्यसपछि फोर्थ गेम राउन्ड अफ 16 पनि इजिली जित्यो होइन अलिकति डिफिकल्टी होइन अनि नेदरल्यान्डसँग मिस्टेक्स भयो प्लस एरियली नेदरल्यान्ड्सले क्रिएट गर्यो सिचुएसनहरू र अनि क्रोएसियासँग एमीले बचायो क्रोएसियासँग कम्फर्टेबल त्यो हिसाबले गएको छ सो ओभरअल हेर्दाखेरि प्रोग्रेस राम्रो छ सो त्यो कस्तो भन्दाखेरि धेरै राम्रो टिम अगाडि हार्यो भने दे विल ह्याभ थिङ्स टु चेक त्यसमा काम गर्न मिलेर अगाडि गयो अब अरू धेरै राम्रो टिम सुरुमै ड्याङ जित्यो पछाडि चिप्ल्यो क्या सो अर्जेन्टिना त्यो एडभान्टेज छ अनि फ्रान्सको कुरा गर्दाखेरि पनि फर्स्ट गेम कम्फर्टेबल थियो सेकेन्ड गेम कम्फर्टेबल थियो थर्ड गेम अफकोर्स सेकेन्ड टिम अब क्वालिफाई भयो सेकेन्ड टिम खेलाएको हो सो डेनमार्कसँग त्यति कम्फर्टेबल अलि थिएन किनभने डेनमार्क क्लिनिकल नभएको हिसाबले डेनमार्क यस्तो कम्फर्टेबल के हिसाबले भन्दाखेरि ट्याक्क गोल निस्किहाल्यो दुईवटा होइन एमआपेको गोल निस्किहाल्यो त्यसले गर्दा सजिलो त भयो तर एक गोल ग्राइन्ड गरेर निकाल्यो डिफेन्डिङ च्याम्पियनले जुन त्यो डिफल्ट गेममा गर्छन् त्यो हिसाबले त्यो बाहेक त अरू त अनि राउन्ड अफ 16 मा पनि कम्फर्टेबल नै थियो त्यस्तो डिफिकल्ट थिएन क्वार्टरमा पनि त्यही भयो इङ्ल्यान्डसँग गाह्रै थियो तर कस्तो भन्दाखेरि डिफेन्ड राम्रो गर्यो इङ्ल्यान्डले त्यो चान्सेसहरू पेनाल्टी मिस भयो होइन चान्सेसहरू आइरहेको थियो बट स्ट्रङ टिमसँग जस गोल निस्किरहेको थियो भनौँ न चाहिने मोमेन्टमा गोल निस्किरहेको थियो जसले गर्दा प्रेसर चाहिँ इज भयो तर सेमी फाइनलमा चाहिँ इट वाज डिफिकल्ट है हेर्दाखेरि 2-0 देखिन्छ बट 5 मिनटदेखि 79 होइन सेकेन्ड गोल भएको त्यस्तै गरी त्यो टाइमसम्म मोरोक्कोले प्रेसर दिइरहेको थियो अलिकति क्लिनिकल मोरोक्कोको त्यही फाइनल थर्डमा क्लिनिकल नभएर नत्र मोरोक्को जाने चान्स हाई थियो होइन सो त्यो हिसाबले सोच्दाखेरि फ्रान्स अलिकति डिफिकल्ट सिचुएसनमा देखिरहेको छु मैले चाहिँ अब कमिङ टु द फाइनल्स दाइ अर्जेन्टिनाले 12 गोल गरेको छ भने 5 कन्सिड गरेको छ त्यो हेर्दा राम्रो छ उनीहरूको हुन्छ नि डिफेन्सिभली पनि स्ट्रङ नै मान्नुपर्छ चान्सेस क्रिएटेडको हिसाबले एक गेममा लगभग 3 बिग चान्सेस क्रिएट गरेको छ अर्जेन्टिनाले होइन अनि त्यो भने राम्रै हो राम्रो बिग चान्सेस भने अब त्यसलाई मिस गर्नु भयो भने मिस 2 छ क्या फेरि सो
त्यहाँ चाहिँ अलिकति क्यापिटलाइज गर्नु पऱ्यो अनि इभन अपोजिसनको हाफमा पनि राम्रो पासिङ भइरहेछ क्या जुन हत्तपत्त 70 कट्नु गाह्रै पर्छ सो अलमोस्ट 80% चाहिँ अपोनेन्टको हाफमा पास गर्नु सकेको छ होइन पासिङ एक्युरेसी छ तर दाइ बल पोजिसन चाहिँ लस गरिरहेको छ उनीहरूले त्यो चाहिँ एकदम हाई नै भन्छु त्यो चाहिँ म चाहिँ अब त्यही पास गर्दा ठिकै छ तर आफूले बल ड्राइभ गर्दाखेरि त्यसमा चाहिँ अलिकति इस्यु भयो ध्यान दिनु पऱ्यो अनि त्यसपछि एरियली पनि राम्रो यार नेदरल्यान्ड्सको गेम बाहेक 50+ एरियल डुवेल्स जित्नु भनेको अर्जेन्टिनाको हाइट राम्रो कुरा हो त्यो हाइट अलिकति कम हुँदा पनि एरियली चाहिँ राम्रो भन्न सकियो फ्रान्सको कुरा गर्दाखेरि कस्तो छ फ्रान्सको पनि सिमिलर रहेको छ 13 गोल गरेको छ 5 नै कन्सिड गरेको छ तर असिस्टको कुरा गर्दा चाहिँ 7 थियो अर्जेन्टिनाको उनीहरूको 11 रहेको छ यसबाट एक्सप्लेन गरिदिनु भनेपछि त्यो कम्बिनेसन प्ले बेटर छ भनौँ न अर्जेन्टिनाको चाहिँ सेट पिस पेनाल्टी भएर त्यो असिस्ट कम देखिया तर फ्रान्सको चाहिँ समवन क्रिएट्स समवन एल्स स्कोर्स भइरहेछ 11 भने द्याट समवन विनोको हो होइन सो त्यो छ अनि त्यसपछि त्यो अपोजिसन हाफको पासिङ एक्युरेसीको कुरा गर्दा पनि सिमिलर छ एरियल डुवेल्स पनि सिमिलर छ सो मोस्ट केसेसमा चाहिँ इभन बिग चान्सेस क्रिएटेडमा 3 नै छ सो लगभग एउटै लेभलमा छ मिस्ड चाहिँ अलिकति रेटको हिसाबले कम छ तर त्यो कम भनेको कारण चाहिँ त्यही अर्जेन्टिनाको पेनाल्टीले गर्दा हो क्या पेनाल्टी धेरै छ नि त सो पेनाल्टीले गर्दाखेरि गोल नै थोरै भयो त्यो काट्दाखेरि सो चान्सेस मिस हुने चान्स बढी भयो अनि बल लुज गर्ने पनि उस्तै रहेको छ हाई प्रेस गऱ्यो भने दुईटा टिम आत्तिनेवाला हो सो त्यो धेरै केसेसमा सिमिलर सिचुएसनमा छ तर आई थिङ्क त्यो पेस र ब्रेक गर्न सक्ने एबिलिटी अनि त्यसपछि त्यो असिस्टको जुन कुरा भयो त्यो ग्रिजम्यान डेम्बेले कोही न कोहीलाई दिएर चाहिँ गोल निक्लेको हुनाले चाहिँ त्यसमा चाहिँ केयरफुल पर्यो एउटा प्लेयरले ड्राइभ गरेर लग्ने अथवा सेट पिस भन्दा पनि त्यो कम्बिनेसन चाहिँ स्केरी भयो अर्जेन्टिनालाई चाहिँ त्यसलाई ब्रेक गर्नको लागि अब कस्तो खालको मार्किङ म्यान टु म्यानवाला गर्ने हो कि जोनलवाला गर्ने हो कि त्यो चाहिँ अब स्कालनीको हातमा छ होइन अब मेबी मिडफिल्डमा म्यान टु म्यान चाहिन सक्छ गर्नै पर्छ त त्यो ग्रिजम्यानसँग टाँसिने मात्र एकजना प्लेयर भयो भने एम्बापे जतिसुकै कुदोस् केही हुँदैन प्रब्लम आउँछ किनभने त्यतै तपाईँलाई याद छ जर्मनीको र स्पेनको गेम बुस्केटसँग गुन्डोगान टाँसे गरेर खेलेको थियो नि त्यसरी नै ग्रिजम्यानलाई चाहिँ डिफेन्समा जाओस् अट्याकमा जाओस् छोड्नु भएन सो त्यो मेन प्राइमरी प्लेमेकरसँग चाहिँ एकजना स्टिक भयो भने स्प्रेड हुन गाह्रो हुन्छ अफकोर्स ग्रिजम्यानले फेरि ब्याक अगेन्स्ट द अपोजिसन हाफ गरेर चौमिनलाई दिएर निकाल्न चाहिँ मिल्छ होइन तर त्यो भनेको 3-4 सेकेन्ड्सको डिफ्रेन्स भयो क्या त्यसमा अर्कोले कभर गर्न भ्याउँछ सो यो फुटबलको गेम भने अहिले एकदम स्प्लिट सेकेन्ड्समा चेन्ज हुने खालको भइसकेको छ होइन डाइरेक्ट जानु र इन्डाइरेक्ट जानुमा धेरै फरक पर्छ अनि बल रिकभरी रेट पनि त्यस्तो धेरै छैन क्या अर्जेन्टिनाको बेटर छ बल रिकभरी रेट अस्ति कुन गेममा थियो दुईटैको बल त्यो रिकभरी त्यो टाइम हुन्छ नि उसको इङ्ल्यान्ड र फ्रान्सकोमा होला हाफ मिनट भन्दा बढी थियो कि फ्रान्सको 30+ थियो इङ्ल्यान्डको 20 को रेन्जमा थियो अब अर्जेन्टिनाको 21-22 को रेन्ज त्यस्तै छ सो त्यति सेकेन्डमा रिकभर हुन्छ भने फ्यु सेकेन्ड्स त्यतिले नै मार्किङ राम्रो भयो भने बल रिकभर गर्न सजिलो सेकेन्ड बल विन गर्नु भनेको अगेन ब्याक टु अट्याक भयो नि त सो त्यो हिसाबले फ्रान्सलाई त्यो डर छ बट अगेन फ्रान्सलाई कसरी त्यो पेसलाई कसरी रोक्ने विल बी अर्जेन्टिनाज मेन डिफिकल्टी अनि फ्रान्सको लागि के हो त डिफिकल्टी अर्जेन्टिनाको के चिजलाई चाहिँ रोक्नु पऱ्यो के चिजलाई लियोनल मेसी बाहेक होइन मेसी बाहेक चाहिँ त्यही अब ठ्याक्क जुलियन अल्भारेजलाई ध्यान दिनुपर्छ जुलियन अल्भारेजलाई नेग्लेक्ट गर्नु हुँदैन किनभने हामीले देखेका छौँ नेदरल्यान्डसँगको गेममा होस् अथवा क्रोएसियासँगको गेममा उनको फिनिसिङ त छ तर फिनिसिङ बाहेक ओभरअल गेम प्ले प्रेसिङ त्यस्तै रहेको छ उनको कम्बिनेसन प्ले मिलिरहेको छ मेसीसँग जसरी मेसीलाई फोकसमा राख्दै जुलियन अल्भारेजलाई चाहिँ स्याडोमा छोड्नु भएन फ्रान्सले फेरि जुलियन अल्भारेजको अफ द बल मुभमेन्ट स्केरी छ क्या स्केरी छ त्यसै अगुएरो भने होइन क्या अगुएरोको भाइब्स दिने भएरै अगुएरो भने त्यो स्मल हाइट डिफेन्डरसँग टाँसेर पनि खेल्न सक्ने क्विक टर्न गर्ने अनि बल नहुँदाखेरिको त्यो दुईवटा डिफेन्डरलाई ड्र्याग गरिदिने एउटा मात्रै होइन दुईवटा डिफेन्डरसम्म ड्र्याग गर्न सक्ने भने त गोल स्कोरिङ त स्ट्राइकर भएपछि हुन्छ नै होइन तर यो अफ द बल मुभमेन्ट जुन छ त्यसले गरेर चाहिँ उनी लौतारो मार्टिनेजभन्दा अगाडि स्टार्ट गरिरहेको छ एक्ज्याक्टली त्यो एकजना प्लेयरले कोहीलाई ड्र्याग गर्ने बित्तिकै ठुलो स्पेस क्रिएट हुन्छ नि त्यो स्पेसमा अपरेट गर्ने कसले त भन्दाखेरि अकुन्या हुन सक्यो मेसी अभियसली मक्यालिस्टर हुन सक्यो इभन एन्जोले पनि ड्राइभ गर्न सक्छ मोलिना आइरहेको हुन्छ भित्र इन्भर्ट भएर सो त्यो स्पेसलाई चाहिँ विलियन एल्भारेजले इजी पारिदिने हो
सिमिलरली फ्रान्समा पनि त्यही हुन्छ होइन जिरोले गर्ने त्यही नै हो एउटा डिफेन्डरलाई ड्र्याग गरिदिएपछि डेम्बेले छिर्न मिल्यो एम्बापे छिर्न मिल्यो ग्रिजम्यान छिर्न मिल्यो सो दुईटैमा सिमिलर गेम प्ले छ बट अर्जेन्टिना विल किप द बल फ्रान्स विल प्ले इन द काउन्टर पेस युज गरेर त्यही हो सो कसले चाहिँ ब्रेक गर्छ भन्ने कुरा भयो क्या अब सो अब यो प्लेयर्स टु वाच हाम्रो भिआर सुपरस्टार को हुनसक्छ त यो गेममा लेट्स गो विथ फ्रान्स पहिला फ्रान्सको कुरा गर्नुपर्दा चाहिँ सबैले एम्बापे भन्नुहुन्छ होइन जसरी गोलहरू निस्किरहेको छ एम्बापे इज स्केरी तर एम्बापेलाई त्यो स्केरी बनाउन चाहिँ कसैको ठुलो हात रहेको छ खुट्टा रहेको छ एन्टन ग्रिजम्यान अहिले जति नोटिस गरिरहेको छैनौँ हामीले यदि हामीले अन द बल अफ द बल मुभ नोटिस गर्छौँ भने चाहिँ एन्टन ग्रिजम्यान भन्छु त म चाहिँ 2018मा पनि ग्रिजम्यानको रोल एकदम इम्पोर्टेन्ट थियो अहिले पनि रहेको छ अब हुन्छ नि गोल आएको छैन गोल स्कोर 0 नै छ तर पनि उनको त्यो असिस्टमा भनौँ अनि असिस्टसम्म पुग्नलाई त्यो हुन्छ नि प्री असिस्टहरू अहिले नयाँ टर्म युज हुन थालेको छ प्री असिस्ट त्यो चाहिँ एकदम स्केयर रहेको छ दाइ अब बिग चान्सेस क्रिएटेड अनि की पासेसहरूकै कुरा गर्दा पनि दाइ कस्तो धेरै नै छ वर्ल्ड कपको 7-6 गेम्समा त्यति गर्नु भनेको त्यो पनि कन्सिस्टेन्टली एभ्री गेममा सो त्यो हिसाबले ग्रिजम्यानले चाहिँ त्यो जुन हाफ स्पेस र हाफ स्पेसभन्दा अलि अगाडि मिडल थर्डतिर बल रिसिभ गर्दाखेरिको सिचुएसन चाहिँ एकदम नै स्केरी हुनेवाला छ बिकज मोस्टली अलिकति राइटबाट अपरेट गरेको देखिन्छ बिकज लेफ्ट फुटेड हो अफकोर्स होइन सो राइट विङमा पनि पुग्न सक्यो क्रसेस निकाल्नलाई डेम्बेलेलाई अन्डरल्याप गरा डेम्बेले पावर दुइटैलाई अन्डरल्याप ओभरल्याप गराउने क्या अब सोच न त विङ्गर र विङ ब्याकको कम्बिनेसन हुन्छ त्यहाँ ग्रिजम्यान पनि भयो होइन अनि त्यसपछि सेन्टरमा आएपछि पनि सेम त्यो फ्ल्याङ्कमा पठाउन सक्छ अब यो कुरा गर्दा त यो अन्डरल्यापको कुरा गर्दा चाहिँ राइट फ्ल्याङ्कबाट भन्दा पनि लेफ्ट फ्ल्याङ्क स्केरी छ किनभने कोन्डे त्यति अगाडि बढेर खेल्दैनन् होइन थियो यताबाट थियो र अस्ति गोल पनि निस्केको छ र त्यो साइडमा तपाईँले भन्नुभयो जुन ग्रिजम्यानको त्यो डेम्बेले र पावार्डवाला कम्बिनेसन त्यो यतापट्टि भइदियो भने चाहिँ दाइ अर्जेन्टिनाको त्यो ब्याक लाइनलाई हम्मे पर्छ कि त्यो थियो सो या ग्रिजम्यान नै होला त्यसपछि र अर्जेन्टिनाबाट नन अदर देन अर्जेन्टिनाबाट मेस्सी नै हो अभियसली हि इज हियर टु विन द वर्ल्ड कप त्यो यहाँ 3टा स्टार 2014मै बनाउने इच्छा थियो होइन सो योपालि त्यो मेन्टालिटी पनि त्यही त्यो 2010, 11, 12, 13, 14 को 15 को मेस्सी देखिया छ होइन फेरि त्यही सेम ग्रिजम्यान स्टाइल नै हो होइन तर ग्रिजम्यान चाहिँ त्यो भनौँ न आउट अफ सेप हुँदाखेरि मिडफिल्डमा झर्ने हो मेस्सी चाहिँ एम्बापे जसरी अगाडि बस्छ बट वेन दे हेभ द बल मेस्सी पछाडि आएर खेल्ने ठ्याक्कै ग्रिजम्यान स्टाइलमा राइट विङमा अपरेट गर्ने राइट विङको साइड यो राइट अट्याकिङ मिडको साइड अपरेट गर्ने अनि स्विच गर्ने अन्डरल्याप ओभरल्याप सबै हो क्या सो मेस्सीको त प्रेसिङ गरिरहेछ मेस्सीले या द्याट इज अमेजिङ किनभने हामीले यो रिसर्च गर्दाखेरि चाहिँ मेस्सी वाज द अन्ली प्लेयर है यो वर्ल्ड कपको 831जना प्लेयरमा मेस्सी वाज द अन्ली प्लेयर जसको चाहिँ अट्याकिङ र डिफेन्सिभ दुइटै वर्क रेट चाहिँ लो थियो क्या नभए मिडियम हाई लो त्यो कम्बिनेसन हुन्थ्यो तर जुन पोजिसन हो त्यही अनुसार हुन्थ्यो मेस्सीको दुइटै लो थियो भनेपछि हि डजन्ट डु एनिथिङ भने जस्तो देखिन्थ्यो बट बल हुँदाखेरिको डिफ्रेन्ट छ आई थिङ्क वर्क रेटमा पनि त्यो के भन्छ त्यसलाई मेन्टल वर्क रेट भनेर राख्या भए चाहिँ मेबी हाई हुन्थ्यो सो त्यो कुरा चाहिँ त्यो पनि रङ प्रुभ भयो क्या पालि किनभने त्यही तिमीले भने जस्तो प्रेस गरेर देखिन्छ सबै देखिरहेको छ क्या त्यो मोड्रिचले खेले जस्तो पनि देखिएको छ मिक्स त्यो टप स्ट्राइकर्स त्यो प्रेसिङ स्ट्राइकरले खेले जस्तो पनि देखिएको छ अफकोर्स क्रिएसनको हिसाबले पनि इज देयर होइन सबैवाला कम्बिनेसन किपर बस्न बाँकी छ किपर बस्न मात्रै बाँकी छ होइन खिचडी नै बनिसकेको छ बट मिठो स्वादिष्ट त्यो हुन्छ नि टिप दिन मिल्ने खालको खिचडी बनाएको छ होइन सो द्याट इज समथिङ स्केरी फ्रान्सको लागि पिएसएसको कुरा छोडिदियो मेस्सीले बल भएपछि इट्स गोइङ बी प्रब्लम अनि लास्ट कुरा म भनिहाल्छु गाइज त्यो एउटा कुरा याद गर्नु न फर्स्ट 10 मिनट्समा मेस्सीको मुभमेन्ट याद गर्नु हि विल जस्ट वक अराउन्ड द पिच बल पाएको छैन नि जस्ट वक जग गरिरहने हो त्यो हुन्छ नि 10 मिनट सबै थाहा हुन्छ मेस्सीलाई कसले के गरिरहेछ कहाँनिर ग्रास सानो छ कहाँनिर ग्रास ठुलो छ म यहाँबाट यस्तै नै बल ड्राइभ गर्छु कुन ठाउँबाट बल हान्यो भने निस्किन्छ त्यही नै छ र दाइ अब अर्को कुरा मैले जोड्न चाहेँ द डिबेट अफ गोल्डन बुट एन्ड गोल्डन बल फाइनल सो गोल्डन बुट र गोल्डन बलको कुरा गर्दाखेरि अहिले टाइड अप छ गोल्डन बुटको लागि 3 जना प्लेयर जिरो पनि मान्छु दाइ म नै पर्यो होइन
सो 0-4 मेसी 5 एम्बापे 5 मेसीको असिस्टको कारणले आई थिङ्क इज अहेड एम्बापेको 2 असिस्ट मेसीको 3 असिस्ट क्लोज इनफ हैन अनि फेयर प्लेको युज हुँदैन जस्तो लाग्यो मलाई सो Penalties. असिस्ट अनि त्यसपछि मिनट्स प्लेड त्यस्तै अनि त्यसपछि पेनाल्टिज कति स्कोर भएको छ घडी घडी बजे होइन? 12 बजे guys. 12 बजे सो त्यो छ अब फाइनलमा इफ मेसी स्कोर्स 1 मोर अब प्रब्लम के छ भन्दाखेरि अहिलेसम्म मैले याद गरे अनुसार एउटै प्लेयरले 2टा पाएको छ जस्तो लागेन मलाई छैन होला। होइन सो त्यो जुन हामीले भन्यो नि कन्सोलेसन दिन्छ गोल्डन बल चाहिँ दिन्छ। कन्सोलेसन जस्तो भएको छ सो इफ फ्रान्स विन्स मेसीले गोल्डन बल ढुक्कै हो ढुक्क हो। होइन बट इफ अर्जेन्टिना विन्स के गर्ने त फेयर हुने कि कन्सोलेसन गर्ने भन्ने भयो कन्सोलेसन गर्ने ग्रिजम्यान एम्बापे मध्ये ग्रिजम्यान एम्बापे अनि फिफाले कन्सोलेसन दिन्छ द्याट वन्ट बी फेयर क्या तर हुन्छ नि मेसी डिजर्भ्स द गोल्डन बल डेफिनेटली डिजर्भ्स द गोल्डन बल किन ब्रुनो थियो एउटा अप्सन ब्रुनो आउट भइसक्यो त्यो बाहेक ग्रिजम्यान र एम्बापे बट मेसी हेज बिन प्लेइङ लाइक त्यो हुन्छ नि। इज 19-20 क्या अब यस्तो क्या गोल्डन बुट अब 1 गोल अब फ्रान्स म्याथमेटिकल्ली अब्जेक्टिभली हेर्दा त गोल्डन बुट त लग्यो नि गोल्डन एक बुट गोल हान्यो भने त गोल्डन बुट गयो गोल्डन बल पनि जान्छ दिनुपर्छ क्या त्यो मिल्ने भएको भए फिफाले गोल्डन ग्लोभ्स दियो भने हुन्छ हिस्ट्री क्रिएट हुनुपर्छ बिकज हि इज वान अफ दोज प्लेयर्स द्याट क्यान क्रिएट हिस्ट्री क्या होइन सो मेसी हेज टु मेरो दिमागमा आएर क्या गोल्डन सोल्जर दिनु पर्दैन मिल्दैन फर क्यारिङ हिज टिम फर सो लङ त्यति साह्रो क्यारी त यो वर्ल्ड कपमा चाहिँ अलि नभनौँ। नहुन मोरलेस क्यारी नै गरे हुन्थ्यो होइन मैले अर्जेन्टिना जर्सी लाएर भने होइन म रोनाल्डो फ्यान हो जर्मनी हामी जर्मन फ्यान हो होइन सो अब्जेक्टिभली हेर्दाखेरि हल्का सब्जेक्टिभली हेर्दा पनि गोल्डन बल त लानै पर्यो बट इफ हि स्कोर्स आउट स्कोर्स एम्बापे एन्ड जिरो आई थिङ्क हिस्ट्री क्रिएट हुनुपर्छ नि ह्याज टु विन बोथ अफ देम फर्स्ट प्लेयर टु विन गोल्डन बुट गोल्डन बल एन्ड प्रोबेबली द वर्ल्ड कप सो आई थिङ्क द्याट सुड ह्यापन जस्तो लाग्छ बट लेट्स सी के हुन्छ के हुन्छ सो या प्रेडिक्सन मेरो प्रेडिक्सनको लागि गएर भिआर शोको वर्ल्ड कप सुरु हुनुभन्दा अगाडिको भिडियो हेर्नु होला मेरो चाहिँ नहेर्नु है जहाँ अर्जेन्टिनाले जितेको छ तपाईँको प्रेडिक्सन अर्जेन्टिना आइम डन दुईजना अर्जेन्टिना या जर्मनी फ्यान टकिङ अबाउट अर्जेन्टिना विनिङ द वर्ल्ड कप होइन कसैको 3टा तारा हुनु पऱ्यो त्यो अर्जेन्टिनाकै भएको राम्रो राइभल्स मजा आउँछ होइन फेरि फ्रान्सलाई त्यस्तो भने होइन मेरो फेभरेट क्लब क्याप्टेन हुनुहुन्छ यार फ्रान्समा एकचोटि जितिसक्नु भएको छ त्यही भएर है अनि यो जेनेरेसनमा हाम्रो खतरा प्लेयरले वर्ल्ड कप जितेर रिटायर भएको भने हाम्रो जेनेरेसन फुटबल फ्यान्सको लागि पनि एउटा राम्रो खुसीको कुरा अफकोर्स त्यो रोनाल्डो फ्यान हुँदाखेरि चसक्क हुन्छ बट आइम ओके एज अ फुटबल फ्यान त आई टेक मेसी विनिङ द वर्ल्ड कप ओके द्याट्स इट गाइज र अब हामीले फाइनलको लागि प्रेडिक्ट एन्ड विन कन्टेस्ट पनि राखेको छौँ जहाँ चाहिँ तपाईँले भिआर शोको फेसबुक पेज र इन्स्टामा गएर त्यो कमेन्ट गर्न सक्नुहुन्छ तपाईँको टिकटकमा पनि छ र गेम अगाडि चाहिँ तपाईँले स्कोर प्रेडिक्ट गर्नुपर्ने हुन्छ र यदि स्कोर चाहिँ राइट हुन्छ भने र तपाईँ 3जनाले चाहिँ ट्याग गर्नुपर्छ अनि बेन्च बार्मर्स नेपालको फेसबुक पेज र भिआर शोको फेसबुक र इन्स्टा दुइटैमा लाइक र फलो गर्नुपर्छ त्यसपछि फाइनलपछि रिजल्ट के हुन्छ धेरैजनाको रिजल्ट मिल्यो भने चाहिँ विल डु लकी ड्र त्यसपछि विनर अनाउन्स गर्नेछौँ टिल देन हाम्रो भिडियोहरू सेयर गरिदिनु होला हाम्रो च्यानल सब्सक्राइब गरिदिनु होला र हाम्रो टिकटकमा पनि लाइभ वाच अलोङमा पनि आएर सपोर्ट गरिदिनु होला लेट्स गो त्यो ब्राजिलको रोनाल्डिनियोले त्यो हानेको थियो नि गोल फर्स्टमा त्यो चाहिँ एकदम होइन होला अर्जेन्टिना फाइनलमा जानु नै हो डिसपोइन्टिङ पोर्चुगलको 1 गोल फर्काउनु सकेन अस्ति सो हेलो गाइज वेलकम टु द भिआर सो आज हामी वर्ल्ड कप फाइनलको बारेमा कुरा गर्न आएका छौँ अनि आउटडोरमा छौँ आज सो विल बी टकिङ विथ पिपल वर्ल्ड कपमा के हुनसक्छ कसले जित्न सक्छ कस्तो थियो वर्ल्ड कप सबै कुरा गर्नेछौँ सो फर्स्ट वे टकिङ विथ आवर फर्स्ट गेस्ट तपाईँको नाम मेरो नाम सिंहबहादुर नेपाली हो अनि कुन टिमको सपोर्ट गर्दै हुनुहुन्छ म लोगो हेरेर मेरो फेस हेरेर के लाग्छ कहाँको लोगो जस्तो लाग्छ भाइ मलाई इङ्ल्यान्ड जस्तो लाग्यो हो म इङ्ल्यान्डकै फ्यान हो अनि कस्तो लाग्यो तपाईँलाई इङ्ल्यान्डको पर्फर्मेन्स राम्रो भयो म कतारमा इङ्ल्यान्ड टिमसँगै लोगोमा हुन्थेँ भाइ यहाँ नेपालको मलमा आएर बस्थेँ अनि योपालि अब इङ्ल्यान्ड त आउट भइहाल्यो होइन कुन टिमले जित्छ जस्तो लागिरहेछ मलाई चाहिँ अब अर्जेन्टिनाले जित्छ जस्तो लाग्छ यो फ्रान्सले मलाई हरा हो त्यही भएर म चाहिँ अर्जेन्टिनाको सपोर्टर अनि योपालि तपाईँलाई कुन टिमले चाहिँ एकदम इम्प्रेस गराएछ मोरक्को अरू त नभनौँ अनि डिसपोइन्टमेन्ट जर्मनी
अनि प्लेयर वाइज चाहिँ कुन प्लेयरले इम्प्रेस गर्यो मुसियालाले र हाम्रो टिमको बेलिङहम नि ठिक छ अनि तपाईँ जर्मनी मात्रै भनिरहनु भएको छ कि भित्र चाहिँ जर्मनी फ्यान हो क्या तपाईँ होइन भाइ मैले तिम्रो आँखा हेरेको तिमी जर्मनी फ्यान जस्तो लाग्यो मलाई ल टाइम दिनुभयो धेरै धेरै धन्यवाद तपाईँको भिडियो आउनेछ चाँडै है त थ्याङ्क यू सो मच मेरो नाम शुभङ्गम ढुङ्गाना हो मेरो नाम चाहिँ कुङ्गा धुन्डुप गुरुङ हो मेरो नाम चाहिँ समीर भण्डारी Hello, it's me Kripa Thapa and it's me Rasmita Gimire. हेलो आई एम सञ्जय म चाहिँ मेनका छन् So, म चाहिँ मन्दिरा काफ्ले म चाहिँ निकिता गौतम Okay, I'm Dilip Gewali. I'm currently pursuing BIM degree in KIS College and म काठमाडौँमै बसिरहेको नाम पूछा ऐसे नहीं लेख्न मेरे को तपाईँ कुन नेसनल टिमको सपोर्ट गरिदिनुहुन्छ म त जर्मनी हो जर्मनी हो बिजो हामी चारैजना हो क्या जर्मनी दुईजना चाहिँ ब्राजिल ब्राजिलकै हुन्थ्यो म चाहिँ ब्राजिलको थिएँ ऊ पनि ब्राजिलकै अनि यो वर्ल्ड कपमा तपाईँ कसको सपोर्ट हुनुहुन्थ्यो यो वर्ल्ड कपमा चाहिँ अब म पहिल्यैदेखि अर्जेन्टिनाको फ्यान हो अनि अहिलेसम्म अर्जेन्टिनाको फ्यान हो सधैँभरि अर्जेन्टिनाको फ्यान नै हुनेछु हम दोस्त थे हैं रहेंगे obviously Argentina. Die-hard Messi fan. सो तपाईँ यो वर्ल्ड कपमा कुन टिमको सपोर्ट गर्दै हुनुहुन्थ्यो म चाहिँ मोस्टली अर्जेन्टिना तपाईँ म चाहिँ के भन्नु सर फरक हुन्छ जसले जित्यो त्यसकै हो क्या कस्तो लाग्यो तपाईँलाई जर्मनीको योपालिको पर्फर्मेन्स ठिकै थियो त्यस्तो अब एक्सपेक्टेसन भन्दा अलिक कमै भयो राउन्ड प्लेयर राम्रो थियो अब उनीहरूको टिम अब अलि भएन त्यसलाई जे होस् एक्सपेक्टेड नै थियो तर फर्स्ट गेम चाहिँ अनएक्सपेक्टेड हार भएको हो नत्र एक्सपेक्टेड नै थियो फर्स्टमा हेर्दाखेरि त अब त्यो फर्स्ट म्याचको जुन थियो नि साउदी अरेबियासँगको त्यतिखेर त अब त्यो लागेको थिएन कि होइन फाइनलसम्म पुग्छ भनेर पछि टप 16 पछिको गेमहरू हेर्दाखेरि चाहिँ योपालि चाहिँ स्टार थप्छ जस्तो लागिरहेछ है हजुर कस्तो लाग्यो ब्राजिलको पर्फर्मेन्स ब्राजिल पर्फर्मेन्स एकदम राम्रै थियो तर अब अनलकी भनौँ न Quite good, you know, like त्यो सुरुको त्यो I think साउदी अरेबियाको डिफिट आई थिङ्क इट्स बिन अ स्ल्याप टु अर्जेन्टिना त्यो जुन त्यो अनबिटन रन थियो सो त्यो एउटा स्ल्याप ग्रुपमा आएको थियो लाइक यु आर बेटर देन द्याट सो त्यो एउटा स्ल्यापले गर्दा आई थिङ्क इट्स बिन क्वाइट गुड आफ्टर द्याट यु नो या अभियसली इट्स बिन गुड अनि कस्तो लागिरहेछ अर्जेन्टिनाको पर्फर्मेन्स अहिले चाहिँ फर्स्टमा चाहिँ फर्स्ट गेम मेक्सिकोसँग हार्दाखेरि साउदी अरेबियासँग हार्दाखेरि चाहिँ अलिकति अब स्ट्रङ टिमले सुरुमै हार्दाखेरि चाहिँ नराम्रो फिल भएको थियो तर पछिको गेम चाहिँ इम्प्रुभ गर्दै गएको फाइनलमा नि पुग्यो सो भेरी प्राउड अफ अर्जेन्टिना वामस अर्जेन्टिना अनि अब यो वर्ल्ड कपमा चाहिँ कुन टिमले चाहिँ तपाईँलाई हुन्छ नि सक गरिदिएको छ ओ यार यस्तो खेल्यो भने कुन टिमले चाहिँ त्यस्तो जापानले हो तपाईँको मेनली गरेको मोरोको अब सबैलाई त्यही नै हो मेन भनेर साउदी अरबियाले अर्जेन्टिना हराउनु नै त्यही सक लागेको थियो त्यही हो त्यही अब सबैले भनिरहेको मोरोक्को नै हो त्यसबाहेक चाहिँ जापान कोरिया नै हो जापानको चाहिँ अनएक्सपेक्टेड नै थियो है जापानको चाहिँ क्रोएसियासँग पेनाल्टीमा चाहिँ हार्न चाहिँ तर जापानको म्याच चाहिँ राम्रो थियो गेम चाहिँ राम्रो थियो साउदी र कोरिया यो वर्ल्ड कपमा तपाईँहरूलाई सबभन्दा बढी इम्प्रेस चाहिँ कुन टिमले गर्यो मोरोक्को नै है के कारणले मेरो टिमलाई हरायो नि त अर्को सेकेन्ड टिमलाई अनि गाह्रो त्यसमा छ के सेकेन्ड टिमलाई मतलब सेकेन्ड पोर्चुगल फेभरेटमा अभियसली मोरोक्को अनि अब डिसपोइन्टिङ चाहिँ कुन टिम लाग्यो तपाईँलाई जर्मनी भन्दा पनि स्पेन हो जहिले पनि त्यही अल्छी लाग्दो गेम खेलाउने अनि पासिङ पास अनि फिनिसिङ छैन क्या त्यो जहाँ हुनुपर्ने हो गोल हान्नुपर्ने हो त्यति छैन क्या अर्जेन्टिना फाइनलमा जानु नै हो डिसपोइन्टिङ पोर्चुगलको लागेको हो पोर्चुगल र कसको मोरोक्कोको पर्दाखेरि पोर्चुगलले अलिक खेलेको थियो नि त त्यही भएर डिसपोइन्ट फाइनल पुग्ने टिम थियो जर्मनी नै भनौँ न जर्मनी मेक्सिकोले पनि मेक्सिको फर्स्ट ग्रुपमा राम्रो खेल्यो फर्स्ट गेम सेकेन्ड विकको गेम त अब अर्जेन्टिनासँग झन् राम्रो खेल्ला भनेको दुई खाइदियो आनन्द भइदिरहेको Disappointment. There are quite a lot of teams, you know, Belgium and Germany. I think Belgium and Germany, I would give it to Germany. पोर्चुगलको एक गोल फर्काउनु सकेन अस्ति ब्राजिललाई अस्ति मोरोक्कोले सरी कुन टिमले हो ब्राजिललाई क्रोएसियाले हराउँदाखेरि चाहिँ खतरा लाग्यो सक लागेको थियो अलिकति हराउँछ जस्तो लाग्यो स्ट्रङ टिम हो अनि नम्बर 1 टिम हो नि त वर्ल्ड ऱ्याङ्किङमै वर्ल्ड कपको फिफा वर्ल्ड ऱ्याङ्किङमा यो वर्ल्ड कप चाहिँ तपाईँले पहिले हेरेको वर्ल्ड कपहरू भन्दा कस्तो थियो त कस्तो लाग्यो ओभरअल वर्ल्ड कप चाहिँ त्यस्तो अब त्यो वर्ल्ड कप टाइपकै लाग्यो त्यस्तो हाइप जस्तो लागेन
त्यही नर्मलै भनौँ न त्यस्तो थिएन यो वर्ल्ड कप चाहिँ अब ओभरअल अब धेरै हुन्छ नि अब यो सबै कन्ट्रीले चाहिँ नाम चाहिँ कमाइरहेको छ क्या यो वर्ल्ड कपबाट चाहिँ अब साउथ एसियन कन्ट्री भयो अफ्रिकन कन्ट्री भयो सबै कन्टिनेन्टको कन्ट्रीहरूले नाम कमाइरहेको छ त्यही भएर चाहिँ विशेष छ यो वर्ल्ड कप पहिलेको तुलनामा अहिले हेर्दाखेरि चाहिँ क्रेज चाहिँ अलिकति घट्यो जस्तो पनि लागिरहेछ मलाई जहाँसम्म होइन पहिले अब हामी त सानै थियौँ भनौँ न सानै भन्नाले जुन 12तिरको 14तिरको हेरिन्थ्यो नि त्यतिखेरको 14तिरको वर्ल्ड कपमा र अहिलेको अनि त्यो 18को वर्ल्ड कपमा जुन क्रेज थियो अहिले अलिकति घटेको घटना चाहिँ जाडो भएर हो कि जाडो मेबी त्यो पनि हुनसक्छ होइन सबैले घरमै बसेर हेर्न पनि रुचाउँछ अनि बाहिर हामीले चाहिँ पहिले चाहिँ उता मैदी देवीमा पनि हेरेको उता क्लबहरूले बनाएर त अहिले त्यस्तो अलिक कमै देखिरहेको छ स्क्रिनमा घरमा बसेर हेरिरहेछ प्रायः मान्छेहरूले बाहिरतिर अलिक कमै देखिन्छ भनौँ न फर्स्ट गेम अर्जेन्टिना फर्स्ट गेममा अर्जेन्टिनाले सोचे पनि थिएन नि त कसैले उसँग हार्छ भनेर साउथ कोरिया होइन अभियसली त्यो जुन त्यो ह्युम्यानिटीको हिसाबले गर्दा रसियाको भन्दा अलिकति लाइक फ्यानको हिसाबले ओभरअल ग्लोबल्ली अलिकति नो अलिकति के भन्छ अलिकति नजर तिम्रो फ्यान्सको हिसाबले हेर्नु पर्दाखेरि चाहिँ रसियाको तुलनामा अलिकति अपलिफ्टिङ थिएन बट इट्स क्वाइट गुड मेसीलाई 2018को तुलनामा हेर्नु पर्दाखेरि चाहिँ 2022मा हेर्दा इज क्वाइट गुड सो म त अब अर्जेन्टिनाको फ्यानले हुँदाखेरि आइ एम क्वाइट इम्प्रेस बट ओभरअल इट्स बिन गुड न्यू प्लेयर्स न्यू टिम्स न्यू च्यालेन्जेस अनि या इट्स क्वाइट गुड अनि अब प्लेयरतिर कुरा गर्दा चाहिँ कुन प्लेयरले तपाईँलाई हुन्छ नि एकदम युलले चाहिँ खतरा खेलेको वर्ल्ड कप भन्ने भएको छ मेजर प्लेयर बाहेक त्यही हो बेलिङगम मुसियालाई गेम म जर्मनी खासै हेरिएन त्यही भएर अब तर बेलिङगम चाहिँ गेम हेरेर चाहिँ एकदमै राम्रो लाग्यो अब यतिको उमेरबाट चाहिँ गेम नै खेलाइरहेछ भने त एकदम त्यो हो नि त त्यही भएर अर्जेन्टिनाकै कुरा गर्ने भनेपछि किपर हाम्रो मार्टिनेजको राम्रो थियो पर्फर्मेन्स पनि लास्ट टाइम क्रोसियासँगको पनि राम्रै थियो अनि त्योभन्दा अगाडि कोसँग थियो भनेपछि तपाईँको युएस होइन नेदरल्यान्डसँग जुन पेनाल्टी भएको थियो नि त्यतिखेरको पर्फर्मेन्स पनि राम्रै थियो गरा चाहिँ मलाई ब्राजिलबाट रिचार्लिसन तपाईँलाई मलाई त खासै सबै उस्तै हो खासै ओके अनि मलाई त्यस्तै मलाई मन परेको गोल भनेको त्यो ब्राजिलको रोनाल्डिनियोले त्यो हानेको थियो नि गोल फर्स्टमा त्यो चाहिँ एकदम रोनाल्डिनो होइन होला त्यो जान्छ त्यो बाइसिकल खै म त्यस्तो यादै मैले पछि राउन्ड अफ 16देखि त राम्रोसँग गेमै हेरेको छैन क्या त्योभन्दा अगाडि ओभरअल गर्दाखेरि चाहिँ अब ब्राजिल सबै राम्रो लाग्थ्यो मलाई रफिनियाको गेम चाहिँ बवाल लाग्थ्यो एक्सक्लुडिङ मेस्सी है ओके द्याट्स क्वाइट अनफेयर लाइक डिसपोइन्टमेन्ट इम्प्रेस ओके सो देयर आर मेनी लाइक मोरोक्कोको एम्राबाट राम्रो खेलेको थियो बेलिङह्याम राम्रो छ लाइक अभियसली जमाल मुसियाला लाइक बक्सभित्र ड्रिब्लिङ इट्स क्वाइट गुड अनि अर्को आई थिङ्क बुफाल मोरोक्कोको दे आर क्वाइट अ गुड लास्ट गेममा चाहिँ अल्भरेजको पर्फर्मेन्स चाहिँ एकदम राम्रो लागेको थियो सो अल्भरेज अनि जस्तो यो पालि अनौठो टिम्सहरूले जित निकाल्यो जुन त्यो सरप्राइजहरू भयो नि त्यसमा चाहिँ के कारणले चाहिँ ठुलो टिम्सहरू अलिकति अनेबल भएको जस्तो लाग्छ तपाईँलाई अन्डर एस्टिमेट गरेर होला नामले मात्र चल्ने होइन जस्ट यङस्टारहरू आएको थियो नि त तिनीहरूको टिममा पनि अब प्र्याक्टिस हो सबै मेहनतको फल त हो नि त्यो सबै अर्को पालि अब अर्कोचोटिको वर्ल्ड कपमा अझै राम्रो देख्न सकिन्छ हामीले नोटिसै नगरेको कन्ट्री पनि माथि आउँछ अर्को पालि त्यो भन्न सकिँदैन अब चाहिँ आफूले अब त्यही अनुसार उनीहरूले वर्कआउट गर्यो होइन अब आफूलाई त्यही अनुसारले रेडी पार्यो भनौँ अब ठुलो टिमहरूसँग कम्पिट गर्नको लागि आफूलाई त्यही माइन्ड मेकअप गरेर आएको हुनसक्छ सबै अब नयाँ रुल थपिँदै गयो अब टफ सिचुएसन टफ अब सानो पनि अफसाइड हेरिदिने कुनै बेला अफसाइड नहेरिदिने अब फललाई फल नदिने यताउति भइरहेको थियो अब सो त्यो चाहिँ रुलले प्ले मतलब टिम भन्दा पनि रुलको कारणहरूले चाहिँ त्यस्तो सिचुएसन रुलको कारण त्यो सिचुएसन आयो भन्नु पऱ्यो या यसको लाइक अब अपकमिङ वर्ल्ड कप पछिको लागि पनि बिग टिम्स लाइक जुन त्यो फिफा ऱ्याङ्किङ्सले हिसाबले जुन त्यो बेजोरले लाइक अन्डर रेटेड हिसाबले बेल्जियम जुन टप 2मा थियो त्यो डाउन स्ट्रिक्टमा फालियो सो आई थिङ्क फिफा सुड गिभ
यु नो सम क्रेडिट टु लोवर टिम्स अल्सो त्यो हिसाबले हेर्दाखेरि चाहिँ अब स्मल टिम्सले पनि बिग टिम्सलाई यु नो क्वाइट गुड कम्पिटिसन दिइरहेको छ सो नट इन्डिभिजुअल टिम बट प्लेयर्स अल्सो पनि धेरै राम्रो छ योपालि वर्ल्ड कपमा यो सानो टिमले ठुलो टिमलाई हराइरहेछ दुःख दिइरहेछ नि अफ्रिकन टिम एसियन टिम यो चाहिँ किन यस्तो भइरहेको जस्तो लाग्छ योपालि चाहिँ योपालि सायद धेरै चाँडै गेम भइरहेछ नि त उता लिग गेम पनि भइरहेको हुनाले पहिलाको म्याचहरू अनुसार चाहिँ त्यही पनि फास्ट भएर हो कि ट्रेनिङ राम्रोसँग नपाएर सो प्रिभियस वर्ल्ड कप र अहिले कम्पेयर गर्दा तपाईँहरूलाई कस्तो लाग्यो यो वर्ल्ड कप समराइज गर्दाखेरि चाहिँ अब प्रिभियस र अहिलेको भन्दा पनि जुन पनि वर्ल्ड कप अब डिफर गर्दै जाँदाखेरि चाहिँ केही न केही नयाँ कुरा आइरहेछ होइन अब जस्तै पहिला चाहिँ एसियन कन्ट्रीहरूले त्यति धेरै राम्रो गेम खेलेको थिएन यसपालि धेरै एसियन कन्ट्रीहरूले चाहिँ गेमहरू पनि जितेको थियो सो त्यो कुरा चाहिँ डिफ्रेन्ट लाग्यो हजुर तपाईँलाई केही एक्स्ट्रा अरू सानो कन्ट्रीले जित्दाखेरि चाहिँ झन् धेरै खुसी लाग्यो तपाईँ अन्डरडग्सको फ्यान हो त्यसले मलाई त्यस्तो लाग्यो ओके ओके यसो अनि कसले जित्छ जस्तो लागेको छ वर्ल्ड कप चाहिँ तपाईँलाई अब सुरुमा त होप भनेको जर्मन नै थियो त्यो भए एन्टी अर्जेन्टिनाको पऱ्यो अब फ्रान्सकै हो अब भन्न त सकिन्न होइन त्यही नि फ्रान्सको पनि राम्रो नै छ यसो हेर्ने हो भने 1-2 नै अर्जेन्टिना 2 फ्रान्स चाहिँ 1 प्रेडिक्सन चाहिँ हामीले अब आफ्नो टिम सपोर्ट गरेको टिम हार्यो होइन अहिलेलाई चाहिँ हामी फ्रान्सको सपोर्टमा छौँ फ्रान्सले जित्छ जस्तो लागिरहेको छ है अब खै अब फर्म हेर्दाखेरि चाहिँ गेम एक्स्ट्रा टाइममै गएर फ्रान्सले हेरेर जान्छ कि जस्तो भइरहेको छ मलाई चाहिँ लान्छ जस्तो कि लगोस् जस्तो भएको छ मेनली चाहिँ लगोस् नै भइरहेको छ तर होइन मेसीको लास्ट वर्ल्ड कप हो नि त त्यही भएर यस्तो हो मेसीको अनुहार हेर्दा चाहिँ मेसी लगोस् जस्तो लाग्छ तर फ्यानहरूको हेर्दाखेरि चाहिँ 5-7 गोल खाओस् भन्ने जस्तो फिल भइरहेको छ सेकेन्ड चान्स पाएको छ सो आई थिङ्क इट विल बी 2-1 अर्जेन्टिना या फाइनल अब त्यही हार्टदेखि त त्यही अर्जेन्टिना जितोस् भइरहेछ होइन तर अब फ्रान्सको रन हेर्दाखेरि चाहिँ गेम राम्रो नभए तापनि जितिरहेछ क्या फ्रान्सको त्यही भइरहेछ क्या त्यही भएर चाहिँ अब 50-50 अब अर्जेन्टिनाको सपोर्ट भएपछि अभियसली अर्जेन्टिना तपाईँलाई के लाग्छ फ्रान्स पनि जित्न सक्छ वामस अर्जेन्टिना Finalist of the first ever FIFA World Cup, Diego Maradona, ग्याब्रियल बाटिस्टुटा, मारियो केम्पेस तथा लियोनल मेसी जस्ता फुटबलका महान हस्तीहरू जन्माएको देश। विश्वकपमा अर्जेन्टिनालाई जहिले पनि एउटा दावेदारको रूपमा लिन सकिन्छ। वेलकम टु द भिआर सो गाइज। आजको यो एपिसोडमा हामी 2 पटकको विश्व विजेता अर्जेन्टिनाको विश्वकप यात्राको बारेमा कुरा गर्नेछौँ। 21 पटक भएको विश्वकपमा 17 पटक सहभागिता जनाएको अर्जेन्टिना 2 पटक विश्व विजेता बनेको छ भने 3 पल्ट उपविजेतामा चित्त बुझाएको छ। विश्वकपमा खेलिएका 81 खेलहरूमध्ये 47 खेलमा जित निकालेको अर्जेन्टिनाले 10 खेलमा ड्र गरेको छ र 24 खेलमा हार बेहोरेको छ। 1978 र 1986 मा विश्व विजेता बनेको अर्जेन्टिनाले 1938, 1950 र 1954 को विश्वकपबाट आफ्नो नाम फिर्ता लिएको थियो भने 1970 को विश्वकपमा अर्जेन्टिना छनौट नै भएको थिएन। विश्वकपमा जहिले पनि दावेदारीपूर्ण प्रदर्शन गर्दै आएको अर्जेन्टिनाको रिजनल रेकर्ड पनि उत्ति नै राम्रो रहेको छ। 15 पल्ट कोपा अमेरिकाको टाइटल जितेको अर्जेन्टिनाले फिफा कन्फेडरेसन कपको टाइटल पनि 1 पल्ट जितेको छ। अर्जेन्टिना राष्ट्रिय टिमको लागि सबैभन्दा बढी गोल गर्ने खेलाडीको अग्रपन्थीमा लियोनल मेसी रहेका छन्। उनले अर्जेन्टिनाको लागि 90 गोल गरेका छन् र यो वर्ल्ड कपमा पनि उनको प्रदर्शन उच्च रहने हामी सबैले अनुमान गर्न सक्छौँ। के लाग्छ तपाईलाई यो वर्ल्ड कपमा चाहिँ लियोनल मेसीले कति गोल गर्छन् र अर्जेन्टिनालाई
यो विश्वकपमा कुन स्थानसम्म दिलाउन सक्छन् होला कमेन्ट गर्न नभुल्नु होला। अर्जेन्टिनाको विश्वकप विजयी यात्राको कुरा गर्नुपर्दा 1978 मा अर्जेन्टिनाले आफ्नो पहिलो विश्वकप जितेको थियो। आफ्नै घरेलु मैदानमा भएको खेलमा फाइनलमा दि नेदरल्यान्ड्सलाई 3-1 ले पराजित गर्दै अर्जेन्टिनाले उक्त विश्वकप जितेको हो। आफ्नै घरेलु मैदानमा 72,000 दर्शकको माझमा भएको उक्त खेलमा अर्जेन्टिनाका स्टार खेलाडी मारियो केम्पेसले खेलको 38औं मिनेटमा गोल गर्दै अर्जेन्टिनालाई अग्रता दिलाएका थिए। तर खेल सकिन 8 मिनेट मात्र बाँकी रहेको अवस्थामा दि नेदरल्यान्ड्सका लागि नानिङ्गाले 1 गोल गर्दै खेललाई बराबरीको अवस्थामा पुर्याएका थिए। गोलपछि खेलमा कुनै गोल भएन र खेल अतिरिक्त समयतर्फ धकेलिएको थियो। अतिरिक्त समयमा पनि पहिलो हाफमा गोल गरेका उनी मारियो केम्पेसले व्यक्तिगत दोस्रो तथा टिमको लागि दोस्रो गोल गर्दै खेललाई 2-1 को अवस्थामा पुर्याएका थिए र खेल सकिन 5 मिनेट मात्र बाँकी रहेको अवस्थामा ड्यानियल बेर्टोनीले अर्जेन्टिनाको लागि तेस्रो गोल गर्दै पहिलो विश्वकपको उपाधि सुनिश्चित गरेका थिए। घरेलु मैदानमा घरेलु समर्थकहरूलाई खुसियाली दिलाउँदै अर्जेन्टिनालाई पहिलो पटक विश्वकप उपाधि जिताउने प्रशिक्षक थिए सेजार लुइस मिनोटी। त्यस्तै क्याप्टेनको भूमिकामा थिए ड्यानियल पासारेला र फाइनलमा महत्त्वपूर्ण गोल गर्ने खेलाडीहरू थिए मारियो केम्पेस र ड्यानियल बेर्टोनी। पहिलो विश्वकपको उपाधि जितेको 8 वर्षपछि अर्जेन्टिनाले आफ्नो दोस्रो विश्वकपको उपाधि जित्यो। यो बेलामा अर्जेन्टिनालाई विश्वकप उपाधि जिताउनको लागि प्रमुख भूमिकामा थिए त्यो बेलाका स्टार खेलाडी डिएगो म्याराडोना। मेक्सिको सिटीमा भएको फाइनल खेलमा अर्जेन्टिनाले जर्मनीलाई 3-2 ले पराजित गर्दै आफ्नो दोस्रो विश्वकपको उपाधि जितेको थियो। 1,15,000 समर्थकबीच भएको उक्त खेलमा अर्जेन्टिनाले खेलको 23औं र खेलको 56औं मिनेटमा गोल गर्दै 2-0 को अग्रता लिएको थियो। तर जर्मनीका लागि रुमिनेगी र भोलारले खेलको 74औं र 81औं मिनेटमा गोल गर्दै खेललाई चाहिँ रोमाञ्चक स्थितिमा पुर्याएका थिए। खेल सकिन 9 मिनेट मात्र बाँकी थियो र खेल 2-2 को रोमाञ्चक अवस्थामा थियो। तर खेलको 85औं मिनेटमा अर्जेन्टिनाका लागि बुरुचागाले गोल गर्दै अर्जेन्टिनालाई 3-2 को अग्रता दिलाएका थिए र खेलमा त्यसपछि कुनै गोल भएन र अर्जेन्टिनाले जर्मनीलाई 3-2 ले पराजित गर्दै आफ्नो दोस्रो विश्वकपको उपाधि जित्न सफल भएको थियो। अर्जेन्टिनालाई आफ्नो दोस्रो विश्वकपको उपाधि जिताउने प्रशिक्षक थिए कार्लोस बिलार्दो। त्यस्तै सो टिमका कप्तान थिए स्टार खेलाडी डिएगो म्याराडोना र फाइनलमा निर्णायक गोल गर्ने खेलाडी थिए बुरुचागा। यो त थियो अर्जेन्टिनाको अहिलेसम्मको विश्वकप यात्राको बारेमा। अब आउने विश्वकपमा चाहिँ अर्जेन्टिना ग्रुप सीमा रहेको छ। ग्रुप सीमा चाहिँ अर्जेन्टिनाको साथमा मेक्सिको, पोल्यान्ड र साउदी अरेबिया रहेका छन्। अब ग्रुप हेर्दा चाहिँ अर्जेन्टिना सजिलोसँग नै अर्को चरणमा जाने अनुमान लगाउन सकिन्छ। तर विश्वकप हो, जे पनि हुनसक्छ। हरेक टिमलाई एकदम कडा चुनौती दिने गर्छन् र यसपालि अर्जेन्टिनाको कुरा गर्नुपर्दा विश्वकपभन्दा अगाडिको 35 वटा खेलमा चाहिँ अर्जेन्टिना अपराजित रहेको छ। सोही कारण पनि अर्जेन्टिनालाई फेरि एकपटक विश्वकपको एकदम बलियो दावेदारको रूपमा लिइएको छ र अर्जेन्टिनाका स्टार खेलाडी अथवा ओल्ड फुटबलका स्टार खेलाडी लियोनल मेसीको यो अन्तिम विश्वकप हुनेछ र उनले चाहिँ आफ्नो अन्तिम विश्वकपमा विश्वकपको उपाधि जितेर सुखमय सन्यास लिएला नि त। तपाईँलाई के लाग्छ कमेन्ट गर्न नभुल्नु होला। 1930 को विश्वकपदेखि आएर 2018 को विश्वकपसम्मको हामीले अर्जेन्टिनाको विश्वकप यात्राको बारेमा कुरा गऱ्यौँ। डिएगो म्याराडोनाले जिताएको त्यो विश्वकपको कुरा गऱ्यौँ र लियोनल मेसीले अब आउने विश्वकपमा के गर्छन् भनेर हामीले यहाँहरूमा प्रश्न तेसारेका छौँ। कमेन्टमा आफ्नो प्रश्नको त्यो उत्तरहरू दिन सक्नुहुन्छ र त्यतिन्जेलसम्मको लागि हाम्रो भिडियो आफ्नो साथीभाइहरूमा सेयर गरिदिनु होला, हाम्रो च्यानल सब्सक्राइब गरिदिनु होला र हामीलाई यसरी नै माया गर्दै गर्नु होला। सी यू सुन। आज हामी रिभ्यू गर्न आँटेका छौँ फ्रान्स एन्ड अस्ट्रेलियाको गेम। सो वेलकम टु द भ्यू एन्ड रिभ्यू सो। फ्रान्स चाहिँ 2018 को वर्ल्ड कप विनर्स हो। तर अब हामीले अहिले हेर्दाखेरि मिडफिल्डमा फ्रान्सको एन्गोलो कान्टे, पल पोग्बा जस्ता प्लेयर्स छैनन् भने अस्ट्रेलिया पनि वर्ल्ड कपमा आइराख्ने टिम हो। अनि उहाँहरूले पेरुसँगको गेम पेनल्टी सुटआउटमा जितेर वर्ल्ड कपमा आएको हो। अब हामी अस्ट्रेलियाको रिसेन्ट म्याचेसको कुरा गर्दाखेरि 4 विन्स एन्ड अ ड्र छ। 4 विन्स एन्ड अ ड्र, जसमा यो ड्रमा पनि उहाँहरूले पेनल्टी सुटआउटमा बसेर विन लिनुभएको थियो। यो गेममा चाहिँ मलाई जहाँसम्म याद छ एन्ड्रु रेडमेन्डलाई सब्स्टिट्युट किपर ल्याएर अस्ट्रेलियाले यो गेम त्यसरी जितेको थियो भने अरू टिमहरू हेर्दाखेरि न्युजिल्यान्ड, युएई र जर्डन। अब हामीले 4 गेम जित्यो भन्न त सक्छौँ, तर अब टिमको क्वालिटी हेर्ने भए त्यस्तो टप क्वालिटी टिम्सहरू होइन। न्युजिल्यान्ड अनि युएई जर्डनमा अब
त्यस्तो हाई क्लास फुटबल छैन जस्तो कि अब फ्रान्सको हुन्छ। फ्रान्स के हेर्ने भने फ्रान्सको रिसेन्ट फर्म एकदमै नराम्रो छ। ड्र अगेन्स्ट क्रोएसिया, ड्र अगेन्स्ट अस्ट्रिया, लस्ट अगेन्स्ट क्रोएसिया, वन अस्ट्रिया एन्ड लस्ट अगेन्स्ट डेनमार्क। यो चाहिँ नेसन्स लिगको गेमहरूको थियो। फ्रान्सको हामीले रिसेन्ट फर्म हेर्दाखेरि एकदमै नराम्रो देख्न सक्छौँ र अस्ट्रेलियाको हेर्दा राम्रो देख्छौँ। तर अब अस्ट्रेलिया चाहिँ यो गेममा अगाडि बढ्दाखेरि अस्ट्रेलिया इज अ बेटर टिम भन्न सक्दैनौँ, किनभने अघि मैले भने जस्तै यहाँ क्वालिटी अफ द टिम्सको भर पर्दो हुन्छ। अब युएई, जर्डन, अब यहाँ क्रोएसिया, अस्ट्रियाको अपोनेन्ट्सहरू हुन्छ। सो द्याट विल बी अ बिग डिफरेन्स इन टुडे। अब हामीले यो फ्रान्सको प्रेडिक्टेड लाइनअपको कुरा गर्दै, अब फ्रान्सको प्रेडिक्टेड लाइनअप र उहाँहरूले कसरी गेम खेल्नुहुन्छ भन्दाखेरि अब ब्याक फोर एकदमै सलिड छ। बेन्जामिन पावार्ड, भरान, कोनाटे र लुकास हर्नान्डेज। लुकास हर्नान्डेज चाहिँ किन खेलाउनुहुन्छ जस्तो लाग्छ डेसाम्सले भन्दाखेरि लुकास हर्नान्डेज इज अ लो ब्याक प्लेयर अनि उहाँ चाहिँ डिफेन्सिभ प्लेयर हो, अट्याकिङमा धेरै जानु हुँदैन। र पवार्ड चाहिँ अन द अदर ह्यान्ड पवार्ड चाहिँ अगाडि बढेर पछाडि बढेर दुइटै सम्हाल्ने प्लेयर हो। अब वेन वी लुक एट द मिडफिल्ड, इट्स अ मिडफिल्ड अफ 3 या मिडफिल्ड अफ 4 भन्न सक्छौँ होइन। अब यो यसमा चाहिँ एड्रियन ऱ्याबियोट लेफ्ट फुटेड, उसले बल अगाडि बढाउँछ र टुकियामी र युसुफ फोफाना विल गिभ द फिजिकल स्ट्रेन्थ टु द फ्रान्स टिम। अब यहीँ एन्टोवान ग्रिजमान इज अ भेरी गुड प्ले मेकर। एन्टोवान ग्रिजमानको प्ले मेकिङ एबिलिटी इज अ भेरी अन्डर रेटेड एबिलिटी जस्तो लाग्छ मलाई। सो एन्टोवान ग्रिजमान विल प्ले अ मेजर रोल अनि डेसाम्सको वान अफ द फेभरेट प्लेयर पनि हो ग्रिजमान। अब अगाडि हामीले अट्याकमा बढ्दाखेरि ओलिभर जिरू र किलियन एम्बापे। ओलिभर जिरूमा चाहिँ एउटा इक छ, त्यो थियरी हेनरीको फ्रान्सको टप स्कोररको रेकर्ड तोड्ने। ओलिभर जिरू इज भेरी क्लोज एन्ड ही हेज सेड द्याट ही इज गोना ब्रेक इट भेरी सुन। अर्को ह्यान्डमा किलियन एम्बापे, प्रोबेबली वान अफ द बेस्ट प्लेयर्स एन्ड मेबी द बेस्ट यङ्स्टर इन द वर्ल्ड अलङ साइड अर्लिङ हाल्यान्ड। सो उहाँको अट्याकिङ डुओ पनि एकदमै राम्रो छ। अनि सब्स्टिट्युटकै कुरा गर्दाखेरि सब्स्टिट्युटबाट फ्रान्सले उस्मान डेम्बेलेलाई ल्याएर अट्याकलाई राम्ररी अझै बिल्डअप गर्न सक्छ। अब हामी बढौँ अस्ट्रेलियाको तर्फबाट। अस्ट्रेलियाको अब म्याथ्यू रायन, अ भेरी गुड किपर। डिफेन्सको कुरा गर्दाखेरि एजिज बेचिच हु प्लेज फर डन्डी युनाइटेड विल प्ले अ मेजर रोल बिकज किलियन एम्बापे, ओलिभर जिरूलाई रोक्न सक्ने प्लेयर भनेको यो चारवटा डिफेन्सबाट सौटर र एजिज बेचिच हो। बेचिच प्लेज फर डन्डी युनाइटेड अनि त्यसपछि उसको प्लेइङ स्टाइल चाहिँ अगाडि बढ्ने अनि अट्याक गर्ने हो। र तर आजको गेममा चाहिँ उसको अब डिफेन्सिभ क्यापेबिलिटी कति चाहिँ हुँदो रहेछ हेरौँ भनेर मेन हो आजको। अब मिडफिल्डमा बढ्दाखेरि आई बिलिभ द्याट दिस मिडफिल्ड विल बी चेन्ज टु थ्री म्यान मिडफिल्ड। अनि यो मोबिल र लेकी विल गो विङ्गर्स। मोबिल प्लेज फर क्याडिज। सो मोबिल एन्ड लेकी बोथ आर अ विङ्गर टाइप प्लेयर होइन। अब एरोन मुई विल यु क्यान कम्पेयर दिस टु मोड्रिडको बेस्ट मिडफिल्ड ट्रायो अब क्यासेमिरो, क्रुज, मोड्रिक होइन। त्यस्तै गरी बुझाउँदाखेरि चाहिँ मुई विल प्ले द रोल अफ क्यासेमिरो, रस्टिक विल प्ले द रोल अफ मोड्रिक एन्ड इर्भाइन विल प्ले द रोल अफ क्रुज। अब अगाडि बढ्दाखेरि चाहिँ जेमी मेक्लारेन भेरी गुड प्लेयर। जेमी मेक्लारेनको अब स्ट्याट्सको कुरा गर्दाखेरि उसले 4 गेम्समा 6 गोल्स हानेको छ ए लिगमा। अब ए लिग धेरै नराम्रो लिग भनेर हेप्नु भएन होइन। ए लिगको अहिले क्वालिटी एकदमै अप भएको छ। सो जेमी मेक्लारेन विल बी अ प्लेयर टु वाच मेरो लागि चाहिँ। अनि उसले फ्रान्सको डिफेन्सलाई एकदमै वरी गर्न सक्छ। अनि उसको हाइट विल बी द मेजर फ्याक्टर फर जेमी मेक्लारेन। अनि आवेर मोबिल एन्ड म्याथ्यू लेकी आर भेरी हाई पेस प्लेयर। सो अघि मैले भने जस्तै लुकास हर्नान्डेज विल ह्याभ प्रब्लम्स। अब प्लेयर टु वाच जेमी मेक्लारेन, द बेस्ट स्ट्राइकर अफ अस्ट्रेलिया, 4 गेम्समा 6 गोल्स। सो इज गन बी अ वरी फर फ्रेन्च टिम। अजिज बेचिच मैले भने जस्तै लेफ्ट ब्याक, अगाडि बढ्ने खालको प्लेयर हो। तर आज चाहिँ उसको डिफेन्सिभ क्यापेबिलिटी टेस्ट हुन्छ। किलियन एम्बापे मैले केही भन्नै पर्दैन जस्तो लाग्छ किलियन एम्बापेको बारेमा। भेरी गुड प्लेयर। रफायल भरान चाहिँ प्लेयर टु वाचमा हामीले किन हालेको भन्दाखेरि ही हेज टु स्टप जेमी मेक्लारेन। जेमी मेक्लारेनको मुभमेन्ट र हाइटलाई रफायल भरान र कोनाटेको डिफेन्सले रोक्न सक्छ त। त्यही भएर आज रफायल भरान एकदमै नै इम्पोर्टेन्ट प्लेयर हुन्। नाउ लेट्स मुभ टु द भिएआर स्कोर। भिएआर स्कोर चाहिँ हाम्रो डेटा एनालिस्ट टिमले एकदमै मेहनत गरेर र एकदमै हुन्छ नि सटीक स्कोर छ भन्न मिल्छ। फ्रान्सको 82 छ र अस्ट्रेलियाको 71 छ। नम्बर्समा इट जस्ट लुक्स लाइक 11 डिफरेन्स बट वेन इट कम्स टु द गेम इट्स अ भेरी म्यासिभ डिफरेन्स।
आई क्यान गिभ यु एन एक्जाम्पल हामीले सेनेगालको पहिला बनायौँ होइन भिआर स्कोर अनि त्यो माने हुँदाखेरि सो वेन माने इन्जर्ड भएर जाँदाखेरि only one point difference there was so you can see कतिको डिफ्रेन्स होला सो यु क्यान योरसेल्फ एनालाइज इट अब भिआर स्कोर हाम्रो फ्रान्स माथि देख्छौँ इट इज अभियस अब फ्रान्सको अट्याकिङ स्कोर विथ प्लेयर्स लाइक एम्बापे जिरुड डेम्बेले त्यस्तो ग्रिजमानहरू अब त्यस्तो धेरै नै राम्रो स्कोर छ भने अब अस्ट्रेलियाको डिफेन्सको स्कोर गर्दाखेरि इट्स अ भेरी भेरी म्यासिभ डिफरेन्स सो अस्ट्रेलिया हेज टु कम अप एन्ड हुन्छ नि प्रुभ अस रङ बाई प्लेइङ गुड होइन अब अस्ट्रेलियाको अट्याक र फ्रान्सको डिफेन्स गर्दाखेरि पनि फ्रेन्च डिफेन्स इज भेरी हाई बिकज फ्याक्टर्स क्यान बी फ्रेन्च डिफेन्डर्स आर प्लेइङ इन युरोप्स टप 5 लिग्स अनि अस्ट्रेलियाको अट्याकर्स कोही पनि प्रिमियर लिगमा छैन स्कटिस प्रेम र कुनै अस्ट्रेलियनको प्लेयर्सहरू चाहिँ सेरियामा खेल्छन् अब मिडफिल्डर्सकै कुरा गर्दाखेरि मिडफिल्डमा पनि इभन दे हेभ अ भेरी यङ स्क्वाड फ्रान्स इज टेकिङ द लिड 11 पोइन्ट लिड इज अ भेरी भेरी म्यासिभ लिड अब नेक्स्टमा जाँदाखेरि एभरेज हाइटको कुरा गर्ने भने पनि इन फ्रेन्च अट्याक वर्सेस अस्ट्रेलियन डिफेन्सको कुरा गरौँ फ्रेन्च अट्याक एन्ड अस्ट्रेलियन डिफेन्स देयर इज अ स्लाइट डिफरेन्स 2 पोइन्ट्सको डिफरेन्स छ बट इन द गेम इट विल बी अ भेरी म्यासिभ डिफरेन्स ओलिभर जिरोड फ्रेन्च अट्याकर उसको मुभमेन्ट र हाइटले एकदमै म्याटर गर्नेछ अब हाम्रो अस्ट्रेलियाको अट्याक र फ्रेन्चको डिफेन्स हेर्ने भने पनि 178 184 इट्स अ भेरी भेरी बिग डिफरेन्स 6 को डिफरेन्स देखिन्छ तर इट्स अ भेरी बिग डिफरेन्स तर पनि अस्ट्रेलियाको एउटा अट्याकर मैले भने जस्तै जेमी मिक्लारेन विल बी अ पोजेसिभ थ्रेट टु द फ्रेन्च डिफेन्स मिडफिल्डको कुरा गर्दाखेरि इट जस्ट लुक्स लाइक 3 पोइन्ट डिफरेन्स तर मिडफिल्डमा पनि हाइटले एयर बल्सहरूको लागि एकदमै राम्रो वे खेल्छ जस्तो लाग्छ मलाई मैले अघि भने जस्तै पोग्बा एन्गोलो कान्टीहरू गएपछि फ्रान्समा एकदमै नयाँ प्लेयरहरू आउनु भएको छ यङ प्लेयर्स टुकेआमी त्यसपछि ऱ्याबियर त पहिला पनि खेलेको तर टुकेआमी यङ कामाभिङ्गा यङ प्लेयर्सहरू त्यस्तै हामी यहाँ अहिले पनि देख्न सक्छौँ 25 24 25 अट्याकमा 25 24 अनि 25 छ अनि वेयरएज वेन वी लुक एट अस्ट्रेलिया 26 26 26 अब यस्तै एभरेज एजले चाहिँ के गर्न सक्छ भन्दाखेरि इट अफेक्ट्स द स्ट्यामिना अल्सो फिजिकलिटी होइन स्ट्यामिना अफेक्ट गर्छ भने चाहिँ फिजिकलिटी अफेक्ट गर्छ होइन अब अस्ट्रेलियाको प्लेयर्सहरू 80-81 मा धेरै थाक्छ भने फ्रेन्चको कम थाक्न सक्छ वी क्यान टेक दिस अजम्सन इफ युआर अ लेम्यान एन्ड वान्ट टु अन्डरस्ट्यान्ड दिस एभरेज पेस इज एकदमै ठिक्कको मतलब उस्तै छ फ्रान्स र अस्ट्रेलियाको अनि त्यसपछि एसटिडी पनि उस्तै छ स्ट्यान्डर्ड डेभिएसन यो भनेको चाहिँ एभरेज पेसभन्दा कति माथि र कति तल छ अरू प्लेयर्सहरू भनेर हो एकदमै कम मतलब इट्स अ इक्वलिस्ट टाइपको छ मैले अब इफ युआर अ लेम्यान एन्ड यस्तै फ्रान्सको स्क्वाड र अस्ट्रेलियाको स्क्वाड हेऱ्यो भने चाहिँ यु थिङ्क फ्रान्स इज अ भेरी फास्ट पेस टिम होइन इट इज अ फास्ट पेस टिम बट यु थिङ्क यो डिफेन्स त हुँदैन यो कहाँ मिल्छ भनेर हुन्छ हुँदैन होइन बट देन एन्कुङ्कु इन्जरीले गर्दाखेरि एकदमै अफेक्ट गरेको छ बट दे स्टिल हेभ फास्ट प्लेयर्स लाइक किलियन एम्बापे होइन उस्मान डेम्बेले सो द्याट इज गन बी अ बिग फ्याक्टर अनि मैले यहाँ भने जस्तै अस्ट्रेलियामा अघि मेचिस लेफ्ट ब्याक उसको पेसले एकदमै राम्रो फ्याक्टर लिन्छ जस्तो लाग्दैछ मलाई एभरेज सुटिङ फ्रान्सको एभरेज सुटिङ इज बेटर देन अस्ट्रेलियाको एभरेज सुटिङ बट वेन यु लुक एट द एसटिडी फ्रान्स हेज अ हायर एसटिडी एन्ड अस्ट्रेलिया हेज अ लोवर विच मिन्स द्याट फ्रान्सको एभरेज सुटिङभन्दा अरू प्लेयरहरूको डिफ्रेन्स एकदमै धेरै छ डिफ्रेन्स सो 61 र 66 छ एभरेज बट फ्रान्सको एभरेज सुटिङ बट फ्रान्स हेज भेरी लिथल अट्याकर्स जस्तै कि मैले भनिसकेँ जिरुड एम्बापे एकदमै लिथल जिरुड इज नोन फर बिङ अ भेरी ब्याड फिनिसर बट लेटली अहिले हेर्दाखेरि जिरुड इज अ भेरी क्लिनिकल फिनिसर अनि एम्बापे इज अल्सो भेरी गुड फिनिसर ग्रिजम्यान इज आउट अफ फर्म बट ग्रिजम्यान क्यान परफर्म इन बिग गेम्स एभरेज पासिङको कुरा गर्दाखेरि आई थिङ्क there is no discussion over here. France nails it and Australia is a bit weaker in passing side. It is because of the European top 5 leagues because French players mostly play in the European top 5 leagues
whereas the Australian players play less in the European top 5 leagues. Average dribbling, you can guess it. Of course, having players like Kylian Mbappe, average dribbling is of course better than other players. Kylian Mbappe यदि तिम्रो टिममा छ भने, ग्रिजमन तिम्रो टिममा छ भने, टुकेआमी is also very good dribbler. अब जसले रियल मैड्रिडको गेम हेर्नुहुन्छ तिनीहरूलाई थाहा छ हैन, उसले टुकेआमीले कसरी बल अगाडि बढाउँछ. कामाभिङ्गा इज अ भेरी गुड ड्रिब्लर. अब अस्ट्रेलियाको कुरा गर्दाखेरि त्यस्तो मेचिच र रस्टी मेचिक एन्ड रस्टी आर अ भेरी गुड ड्रिब्लर्स इन द टिम. एभरेज डिफेन्डिङको कुरा गर्दाखेरि अस्ट्रेलिया द स्ट्याट्स सो द्याट अस्ट्रेलिया इज भेरी पुवर इन डिफेन्डिङ, बट द एसटिडी लुक एट द एसटिडिज 13 छ र उहाँ फ्रान्सको 17 छ. यो केले गर्दा पनि हो भन्दाखेरि फ्रान्स हेभ प्लेयर्स लाइक एम्बापे, जिरुड. म दुईवटा एक्जाम्पल दिन्छु. ग्रिजमन फल्स ब्याक बट एम्बापे एन्ड जिरुड. एम्बापे एन्ड जिरुड डोन्ट फल ब्याक होइन. जिरुड इज नोन फर बिङ देयर अप टप. अनि रिसेन्टली एम्बापे इज अल्सो फर पिएससी त्यस्तै प्लेयर भएको छ. एम्बापे पनि पहिला झर्थ्यो एम्बापे, बट नाउ इज जस्ट अप देयर, इज नट कमिङ ब्याक. So that is the reason for being this difference. But अब हाम्रो डिफेन्डर्सकै कुरा गर्ने भने चाहिँ फ्रान्स हेज अ भेरी गुड डिफेन्डर्स लिस्ट. भरान, कोनाटे भयो, लुकास हर्नान्डेज, पभार्ड, very good defense. Average physicality with Australian players are known to be strong, tall, and they see French players are also strong. तर फिजिकलिटीमा पर्ने स्ट्रेन्थ मात्र होइन, स्ट्यामिना पर्ने हो. जस्तै कि अघि हामीले एजको कुराले स्ट्यामिना अफेक्ट गर्यो, स्ट्यामिनाले फिजिकलिटी अफेक्ट गर्यो, त्यसरी बुझ्न सक्छौँ. अस्ट्रेलियाको यहाँ हामीले 71 मात्र छ फिजिकलिटी. त्यसमा अब ब्यालेन्स, अब स्ट्यामिना, अब स्ट्रेन्थ सबै कुरा जोड्न मिल्छ. फ्रान्सको प्लेयर्सहरूको अब त्यही टुकेआमी, फोफाना, दिस टु प्लेयर्स इन द हु विल प्रोबेबली स्टार्ट, दिस टु प्लेयर्स have a very good physical strength, no? And that will be a very major factor in today's game. I believe that France will have a fast-paced game and Australia will look to defend more than attack. But having players like McLaren over there, they will find attacks. And Rustic can make chances, but France will have a better hand. And I believe this score will be 3-0 with Mbappe scoring 1 at least. That's it for the video, guys. I'd like to thank our collaborators and our sponsors for making this video successful. For more videos, stay tuned. Bye bye, guys. हेलो गाइज, वेलकम टु VAR सो म्याच प्रिभ्यू. आज हामीसँग फर्स्ट गेममा अर्जेन्टिना versus साउदी अरेबिया छ. द गेम इज गोइङ टु बी प्लेड इन 3:45 PM नेपाल स्ट्यान्डर्ड टाइम. सो लेट्स चेक आउट. सो एट फर्स्ट वी हेभ अर्जेन्टिना. यो अर्जेन्टिना मेस्सी इन्सपायर्ड अर्जेन्टिना हो. अनि भर्खर उनीहरूले कोपा अमेरिका पनि जितेर आएको छ यहाँ. दे आर अन अ 36 अनबिटेन रन. इटालीको अनबिटेन रनलाई ब्रेक गर्ने एकदमै ठुलो चान्सेस छ. लास्ट 5 गेम्स पनि एज यु क्यान सी देयर इज नथिङ मच टु डिस्कस. दे हेभ बिन स्म्यासिङ इट एभ्री सिङ्गल गेम्स. सो साउदीको हेर्नु पर्दाखेरि, सो एसियन टिम साउदी अरेबिया, डिस्पाइट ह्याभिङ अ रियली ग्रेट वर्ल्ड कप क्वालिफायर्स, रिसेन्ट म्याचेस दे हेभ नट बिन पर्फर्मिङ वेल. दे हेभ बिन ल्याकिङ गोल्स एक्चुली. Saudi Arabia, as we can see, they have beaten Iceland in one of those games, होइन. त्यो गेममा चाहिँ उनीहरूले डिफेन्सिभ खेलेर काउन्टरमा प्रेस गरेको थियो. सो वी क्यान एक्सपेक्ट सम काइन्ड अफ द्याट गेम्स टुडे. सो वी हेभ प्रिडिक्टेड साउदी टु कम आउट एज 4-3-3 फर्मेसन आज, होइन. तर एज म्याच प्रोग्रेसेस आई एक्सपेक्ट देम टु हेभ अ 4-4-1-1 फर्मेसन, किनभने अर्जेन्टिनाको त्यो हाई इन्टेन्सिटी फुटबललाई तल ड्रप गरेर नै डिफेन्ड गर्छ. बट सम रिनाउन्ड प्लेयर्स चाहिँ हामीले के हेर्न सक्छौँ भन्दाखेरि सालेम अल दोसारी, who is probably the best player in Asian Champions League this season, and Sultan Al Ghanam and Mohammad Al Owais, who have been keeping clean sheets in Asian Champions League. यिनीहरूको एक्सपिरियन्स एकदमै काम लाग्ने हुन्छ साउदीलाई आज.
So we have next we have Argentina. Argentina have a very power packed lineup हैन तर यसमा one interesting thing Argentina ले योचोटि unlike their Copa America journey Lo Celso मिस गरेर एलेक्सिस मैकलिस्टर खेलाउने प्रिडिक्सन छ किनभने लो सेल्सो आउट भएको छ टिमबाट एलेक्सिस मैकलिस्टर इज ह्याभिङ अ रियली गुड सिजन ब्राइटन हभ एल्बिनबाट होपफुली ही विल बी एबल टु रेप्लिकेट द्याट फ्रम नेसनल टिम र अर्को हामीले के हेर्न सक्छौँ भन्दाखेरि ताग्लियाफीकोलाई पनि खेलाउन सक्छ बट आई प्रिफर अकुना I think Acuna will play because UAE-सँग भएको छ but still we can predict Tagliafico to start due to his reliability with the Argentine national team and then we have Lautaro Martinez, Angel Di Maria and Lionel Messi. Lionel Messi he is having ankle issues टिमसँग छुट्टै ट्रेन पनि गरेको न्युज आएको छ It is still not 100% certain कि आज साउदी अरेबियाको अगेन्स्ट लियोनेल मेसीले स्टार्ट गर्छ भनेर but anyways this is how Argentina is predicted to come up and maybe the team could shift to 4-4-2 formation during the match. Okay, so some players to watch. There is only one player to watch in Argentina today. Obviously it's Lionel Messi, but we should not ignore the likes of De Paul, Emiliano Martinez in goalkeeper and Angel Di Maria. These players will also play a crucial role, but for obvious reasons, Lionel Messi is the player to watch from Argentina. And even from Saudi Arabia, is a very close call. Saleh Al Shahri is a player to watch, but we should always keep an eye on Mohamed Al Owais and Salem Al Dosari, as we speak before. So, यो वर्ल्ड कपमा हाम्रो भिआर टिमले समथिङ स्पेसल गरेको छ हैन हाम्रो स्ट्याटिस्टिक्स डेटा एनालिसिस टिमले बेसिकली एउटा वर्ल्ड कप टिम क्वालिटी इन्डेक्स निकालेको छ यहाँ एभ्री टिमको आफ्नो इन्डेक्स निकालेको छ वी कल इट अ भिआर स्कोर एन्ड इन आवर टिम क्वालिटी इन्डेक्स अर्जेन्टिना इज अभियसली भेरी हाई वान अफ द हाइएस्ट रेटेड टिम हो यो टुर्नामेन्टमा मिनवाइल साउदी हेज नट बिन इन्जोइङ that privileges so there is a huge difference and I expect that difference to be shown up in the match today. So like we discussed before, Argentina, the Copa America champions, are way ahead of Saudi Arabia. Even though Saudi Arabia ले एकदमै राम्रो perform गरेको छ Asian World Cup qualifiers मा but I still expect Saudi to not outperform Argentina in any of these areas like it is evident in our graphs. So average height को कुरा गर्नु पर्दाखेरि obviously attacking मा height Argentina को कम छ but I expect the match to be played more on ground आज हैन and Saudi to not have much control over the ball. Anyways, height difference I don't expect it to be played out much in this game. So average age ma yes Saudi Arabia has been building the team since last World Cup. Meanwhile Argentina ko fresh team cha Lionel Scaloni le fresh squad create gareko cha and age Saudi ko धेरै भए पनि again we have to consider the quality of leagues these two guys play in. The experience it doesn't matter much. I think the experience of playing in quality leagues matter much. Saudi Arabia is the only team हैन जसले आफ्नो domestic grown player use गरिरहेको छ. Meanwhile Argentina has players who have experienced leagues in all over Europe. So I don't think age experience will matter much in this game. Rather it will harm to Saudi Arabia because the freshness of the squad of Argentina might come over advantage for Argentina. So पेसको कुरा गर्नु पर्दाखेरि there is no match today. It's obviously Argentina. Saudi Arabia they are not pacey players like all Asian teams in this World Cup. We have seen Qatar and Iran struggle in past games in pace in the pace department ma and I don't expect South American team लाई आज Saudi Arabia ले जति राम्रो भए पनि मैले जति राम्रो एसियन टिम भने पनि I don't expect we can beat South America को best team the champions of Copa. So average shooting को कुरा गर्नु पर्दाखेरि obviously with the likes of Angel Di Maria, Lautaro Martinez and Lionel Messi, obviously Argentina has a very high shooting index
And coming over to Saudi Arabia, this is a very average score. This is the reason they have been struggling to find goals in their recent matches. It's almost half of the other teams that are participating in this World Cup. So I don't expect Saudi will score any goals due to this difference. Average passing quality, we all know Argentina is a very nice, very good team. When they play on the ground, they play with a close boundary ma short passes खेलेर बल अगाडि प्रोग्रेस गर्नमा. साउदी अरेबिया, यस आई नो त्यो रानियर कोचले त्यस्तै फिलोसफीमा बिलिभ गर्छ, बट आई डोन्ट थिङ्क त्यो मिडफिल्ड ब्याटल आज साउदी अरेबियाले जित्न सक्छ ड्यु टु दिस रिजन. द एभरेज पासिङ साउदी अरेबियाको एकदमै लो छ. And we saw this played out in Qatari match as well. Qatar were struggling to move forward against Ecuador due to their poor touches, poor passing accuracy, and त्यो similar condition म आज यो म्याचमा नि एक्सपेक्ट गरिरहेको छु due to this stand. So once again, average dribbling, obviously maybe one of the best dribbler in the world, Lionel Messi, is playing today against Saudi Arabia. Saudi will have to watch out about it because 77 is almost a distinction in dribbling, and meanwhile Saudi Arabia is barely first division pass गरिरहेछ आफ्नो ड्रिबलिङमा. साउदीको त्यो 4-4 defensive line, they will struggle due to Argentina's master dribblers. Angel Di Maria is also accomplished dribbler in this area. So like we have been speaking, every single stat is showing the same thing again and again. It's always Argentina coming out top of Saudi Arabia. It's due to the quality, and yes, Saudi Arabia again, they are below average in their defending, and Saudi will be struggling today. I don't know what to say. So physicality ko kura garदाखेरि South America team, we know them to be the most pacey with physical abilities in them, the one with more staminas and everything. Saudi, they will struggle today. I don't know if Saudi will be able to keep their composure after 75 minutes, because 68 physicality is a very low rating with which the team struggles to get past that 70-minute mark or even the 80-minute mark. So guys, I hope you liked my match preview for Saudi Arabia versus Argentina match. Yes, Argentina is coming out on top in every single field. It is due to the reason, the quality difference and everything ले गरेर. In my prediction, I think Argentina will score heavily against Saudi Arabia. म exact score चाहिँ predict गर्न चाहन्न यो म्याचको लागि, बिकज कहिले के हुन्छ भन्दाखेरि साउदीले लो ब्लक खेलेर एकदमै राम्रो मेहनत गर्न सक्यो भने साउदी हैज अ चान्स. साउदी शुड नट लुज होप, but I think Argentina should win this game without a struggle. Anyways, keep watching for our other episodes of match previews. Thanks to our collaborators and our sponsors for making this possible. I'll see you in the next video. Hello everybody and welcome to the VR show. Today we have Sushil Bhattrai and we are going to review the match, yesterday भएको match, France versus Denmark, which ended in 2-1 in France's favor. So let's move forward. Explain about France's and Denmark's tactics. अब सुरुमा स्कोर लाइनकै कुरा गरौँ हैन. 2-1 ले फ्रान्सले गेम जितेको थियो र त्यो पनि लास्ट मिनेटमा पुगेर गोल गर्न पुगेका थिए किलियन एम्बापेले. फ्रान्सको लागि किलियन एम्बापेले 2 गोल गरेका थिए भने डेनमार्कको लागि एन्ड्रेस क्रिस्टियनसनले चाहिँ हेडिङ मार्फत गोल गरेका थिए. र ओभरअल गेमको कुरा गर्नु पर्दा चाहिँ हाम्रो अंकित त्यो दुईटै गेम चाहिँ इन्ड टु एन्ड गेम भइरहेको थियो. दुईटै टिमले एट्याकहरू एकपछि अर्को अट्याकहरू गरिरहेको थियो, चान्स क्रिएटहरू गरिरहेको थियो हैन. दुईटै किपर जो हुगो लोरिस र क्यास्पर स्पाइकल छन् उनीहरूले चाहिँ ब्याक टु ब्याक सेभहरू गरिरहेका थिए हैन. त्यो गेमहरु चाहिँ एकदम मजा आइरहेको थियो क्या. ट्याक्टिकली कुरा गर्नु पर्दा फ्रान्सले 4-2-3-1 खेलिरहेको थियो हैन. र मोस्ट अफ द टाइम मैले देखिरहेको थिएँ कि कोन्डे जुन छन् उनी राइट ब्याक खेलिरहेका थिए. उनलाई कभर प्रोभाइड गर्न चाहिँ ओस्मान डेमले एकदमै डिप झरेर चाहिँ 5 बनाइरहेको पनि देखेका थियौँ.
त्यस्तो अब एन्टन ग्रिजम्यान द मेन म्यान हिजोको म भन्छु होइन रेटिङ पनि देख्न सक्छौँ हामीले 2 गोल किलियन एम्बापेले गरे पनि ग्रिजम्यानको चाहिँ असिस्ट अनि उनको ओभरअल गेम चाहिँ एकदमै क्रुसियल थियो अङ्कित। अब यतापट्टि डेनमार्कको कुरा गर्नुपर्दा चाहिँ गोल स्कोरर क्रिस्टियनसन भइहाल्यो, त्यसपछि जोसिएम एन्डरसन जो चाहिँ ब्याकलाइन लिड गरिरहेका थिए क्रिस्टियनसनसँग, दुईजनाले चाहिँ एम्बापे, ग्रिजम्यान, एड्रियन रिबर्ट अनि चाउमेनी, डेम्बले जस्ता खेलाडीहरूलाई चाहिँ मोस्ट अफ द गेममा चाहिँ साइलेन्ट राख्न सफल भइरहेका थिए। त्यसको मतलब चाहिँ अब अगाडि अट्याकको कुरा गर्नुपर्दा डेनमार्कको हिजो द मेन म्यान क्रिस्टियन एरिक्सन र मलाई अर्को मन परेको खेलाडी भनेको रास्मुस क्रिस्टेन्सन जो चाहिँ राइट ह्यान्ड साइडबाट अपरेट भइरहेका थिए फुलब्याकको भूमिकामा। उनको क्रसिङहरू चाहिँ एकदम राम्रो थियो क्या हिजोको गेममा चाहिँ। सुशील, म यहाँ क्वेसन सोध्न चाहन्छु तपाईँलाई। हजुर। यहाँ यो एन्कुन्कुको पोजिसन र यो बेन्जेमाको पोजिसन, हजुर, अब प्लेयर इन्जर हुँदाखेरि हेज इट अफेक्टेड फ्रान्स? अब त्यो ठ्याक्क यो पोजिसनको कुरा गर्नुपर्दा चाहिँ ओलिभर जिरुडको सट्टामा स्टार्टिङ बेन्चमा नै हुन्थ्यो, तर एन्कुन्कुको चाहिँ मलाई डाउट थियो अङ्कित, किनभने ओस्मान डेम्बेले भनेको एउटा एक्सपिरियन्स भएको प्लेयर हो र एन्कुन्कु जति फर्ममा छन् ओस्मान डेम्बेले यदि फिजिकल्ली फिट भइदिएको भए लास्ट सिजन र यो सिजन पनि उनी उत्तिकै फिट हुने थिए। हामीले लास्ट सिजनको कुरा गर्दा पनि मैले भनिहालेँ होइन, हाफ अफ द सिजन उनी इन्जर्ड भए पनि मोस्ट असिस्ट लालिगामा डेम्बेलेको नै थियो। त्यो भएको हिसाबले चाहिँ एन्कुन्कु यदि फिट भएको भए पनि उनी बेन्च प्लेयर नै हुने थिए। अनि चाउमेनीको कुरा गर्दाखेरि हेज ही प्लेड इन द रोल अफ एन्गोलो कान्टे? एङ्गोलो कान्ते, अब एङ्गोलो कान्ते प्लस पल पोग्बा मिक्स भनौँ न होइन। अब पल पोग्बा नभएको अवस्थामा कान्ते पनि इन्जर्ड भएको अवस्थामा एड्रियन ऱ्याबियोट वान अफ द मोस्ट एक्सपिरियन्स प्लेयर इन द फ्रेन्च स्क्वाड होइन, उनीसँग चाउमेनी खेलिरहेका छन्। त्यो भएको हिसाबले पनि चाउमेनीलाई चाहिँ अलिकति फ्रिडम छ भनौँ न, एकजना एक्सपिरियन्स प्लेयर साइडमा भइसकेपछि चाहिँ हामीले सुनिरहेको हुन्छौँ कामाभिङ्गालाई किन नखेलाएको चाउमेनीसँग भनेर, तर त्यो एक्सपिरियन्सले चाहिँ म्याटर गर्छ कि त्यो हामीले हिजोको गेममा पनि देख्यौँ होइन। एड्रियन ऱ्याबियोट जो डिफेन्सिभली प्लस अफेन्सिभली उति नै इम्प्याक्ट पार्न सक्छन् होइन। चाउमेनीको कुरा गर्नुभयो चाहिँ उनको हिटम्याप हेर्ने हो भने चाहिँ उनको अपरेसन चाहिँ यो जुन बिचको एरिया रहेको छ नि, उनी डिप झर्छन्, राफायल भरान उपमेकानोलाई सपोर्ट गर्छन्, बल लिन्छन् होइन। त्यसपछि हामीले पोग्बाको जस्तो लङ स्विचहरू पनि देखिरहेका थियौँ अनि सानो सानो स्पेसमा ग्रिजम्यानलाई भेटाइरहेका थिए होइन। अनि त्यो भएको हिसाबले चाहिँ चाउमेनी हेज स्ट्यान्ड आउट इन द दुइटै पोग्बा र कान्तेको पोजिसनमा चाहिँ। लुकास हर्नान्डेजको इन्जरीले कतिको अफेक्ट गरेको फ्रेन्च टिमलाई? लुकास हर्नान्डेजको इन्जरीले मलाई त्यति अफेक्ट पारेको छैन जस्तो लाग्छ, किनभने थियो हर्नान्डेज हिज ब्रदर होइन, हेज एडप्टेड रियल्ली वेल। हामीले देख्न सक्छौँ उनको ड्राइभ, उनको क्रसिङ एबिलिटी अनि उनको डिफेन्डिङ दाजुभाइको उत्तिकै रहेको छ होइन। एक्सपिरियन्सको हिसाबले पनि दुवैजना एकदम नै एक्सपिरियन्स प्लेयरहरू रहेका छन्। मोस्ट अफ द टाइम किलियन एम्बापेसँग लिङ्क गर्ने चाहिँ थियो हर्नान्डेज नै रहेका थिए होइन। उनी चाहिँ फुल बम्बार्ड गरेर खेलिरहेका थिए, अगाडि अपोनेन्ट बक्समा अटेम्प्टहरू गरिरहेका थिए होइन। र तिमीलाई थाहा छ अङ्कित होइन, हामीले गेम हेर्दा पनि देखेका थियौँ, थियो हर्नान्डेजको त्यो कटब्याक जुन छ एम्बापेको लागि, द्याट वाज नो लुक कटब्याक के। नाउ लेट्स लुक एट द स्ट्याट्स अफ द बोथ टिम्स। र हामीले कुरा गर्दा अङ्कित गेममा गोल आवर मार्कमा आएको थियो एम्बापेले 61 मिनटमा, तर 7 मिनटपछि नै क्रिस्टियनसनले हेडिङ मार्फत गोल गरेका थिए। र अब हामीले यो कर्भ देख्न सक्छौँ, जुन यो रेड चाहिँ फ्रान्सको रहेको छ भने ब्ल्याक चाहिँ डेनमार्कको रहेको छ। फर्स्ट हाफको फर्स्ट 30 मिनट फ्रान्स वाज रियली डोमिनेन्ट इन एट्याक होइन। त्यसपछि त्यो कर्भ चाहिँ एकदम नै राइज भयो 50-60 आवर मार्क्समा पुग्दा। र जब 60 आवर मार्क्समा हामी देख्न सक्छौँ 40-50 को बिचमा जुन यो राइज छ फर्स्ट हाफको इन्डमा, त्यो चाहिँ डेनमार्कको अलिकति छ, तर फ्रान्सको चाहिँ एकदम नै राइज रहेको छ। त्यसको मतलब चाहिँ अब कति अपर्च्युनिटी क्रिएट भएको थियो भनेर चाहिँ हामीले सोच्न सक्छौँ होइन। र सर्ट्स अन टार्गेट र सर्ट्स हेर्दा पनि 21 सर्ट्स रहेको छ। मोस्ट अफ द टाइम यता यो कर्भलाई हेर्ने हो भने त्यो एकदम क्लियर हुन्छ होइन। डेनमार्कको चाहिँ जब उनीहरूले गोल कन्सिड गरे नि, त्यसपछि गोल गरेको सिचुएसनमा कर्भ एकदम नै बढेको छ। त्यसपछि डेनमार्क रियल्ली पुस्ट क्या द यो कर्भ हामी देख्न सक्छौँ नि, द राइज एन्ड द फल क्या। फ्रान्सको जब गोल कन्सिड गर्यो त्यसपछि उनीहरूको फल चाहिँ एकदम नै तल भयो। र त्यसपछि पनि हाइज एन्ड लोज भइरहेको थियो, दुवै टिमको ब्याक टु ब्याक इन टु इन गेम भइरहेको थियो। तर 86 मिनटमा किलियन एम्बापे द मेन म्यान फ्रम फ्रान्स होइन। म अब यतिकैमा हजुरलाई प्रेडिक्सन सोध्न चाहन्छु, विल दिस फ्रेन्च टिम विन द वर्ल्ड कप? कर्स ब्रेक गरिसकेको छ। जुन कर्स थियो फ्रान्सले नै सुरु गरेको थियो 1998 को वर्ल्ड कपपछि, त्यो आज आफैले ब्रेक गरेको छ। र अरू टिमलाई हेर्दा जर्मनी त्यति स्ट्रङ छैन, अर्जेन्टिना नट कन्भिन्सिङ होइन। अनि अब फर्स्ट गेम हामीले ब्राजिलको र स्पेनको फर्स्ट गेम मात्र देखेका छौँ, त्यो भएकोले सेकेन्ड गेम हेर्दासम्म फ्रान्स दे हेभ चान्स टु डु इट। टोटली फ्ललेस, टोटली फ्लल। अब हामी पोजिसनल प्लेसको कुरा गर्नेछौँ। जम र सुशील, यहाँ हेर्न सक्छौँ कि मिडफिल्डमा मोर पोजिसनल प्लेस भएको छ। सो प्लिज, अब हिजो हामीले कुरा गरिहाल्यौँ होइन, अघि हामीले रेटिङ पनि हेऱ्यौँ, जहाँ चाहिँ डेनमार्कको खेलाडीको हेर्नुपर्दा पियर एमआइएल होइबर्ग जो चाहिँ मिडफिल्डमा खेल्ने गर्छन् उनको रेटिङ आइरहेको छ, र यताबाट एन्टोनी ग्रिजम्यानको रेटिङ आइरहेको थियो। र दुवैजना चाहिँ मिडमा अपडेट गरिरहेका खेलाडी थिए। त्यस्तै चाउमेनी, एन्ड्रियन ऱ्याबियोटले पनि
एकदम नै मिडबाट गेम खेल्ने हुँदा चाहिँ यो जुन चाहिँ मिडफिल्ड ब्याटल भइरहेको थियो र हामी देख्न सक्छौँ जुन 24% चाहिँ डेनमार्कको हाफमा अपरेट भइरहेको थियो बल र फ्रान्सकोमा 28% रहेको छ र एभरेजमा कुरा गर्नुपर्दा चाहिँ फ्रान्सलाई चाहिँ डेनमार्कले प्रेसर दिइरहेको थियो मिडफिल्डमा ब्याटल चलिरहेको थियो तर मिडफिल्ड ब्याटलबाट एज गरेर चाहिँ डेनमार्कले चाहिँ फ्रान्सलाई अलिकति प्रेसर दिइरहेको थियो अब यसै गरी हामी कन्सन्ट्रेसन अफ प्ले पनि हेर्नेछौँ कुन साइडबाट कति कसले खेल्यो होइन हजुर र हामीले डेनमार्कको देख्न सक्छौँ दुईवटा विङ्स र यसको लागि चाहिँ अब यो बिचमा भन्दा पनि हामीले देख्न सक्छौँ फ्रान्सको यो एरिया जुन छ यो चाहिँ सिडिएम अपरेट गर्ने एरिया चाउमिनी र राबियट त्यसपछि यो एरिया जुन रहेको छ ग्रिजम्यान र यताबाट हाम्रो ओस्मान डेम्बेले र यो साइडबाट चाहिँ किलियन एम्बापे र हर्नान्डेज यो दुईजना चारजनाको जुन कम्बिनेसन प्लेको चाहिँ इम्प्याक्ट रहेको छ यो र अब डेनमार्कको कुरा गर्नुपर्दा चाहिँ यो मिडफिल्ड जुन रहेको छ लेफ्ट फ्ल्याङ्कपट्टि बढी कन्सन्ट्रेट देखिएको छ तर जुन प्लेयर छन् हाम्रो मैले अघि कुरा गरेँ अरे क्रिस्टियनसन जो राइट फुलब्याकको भूमिकामा खेलिरहेको थिए त्यस उनको गेममा एकदम राम्रो इम्प्याक्ट उनको क्रसेसहरू आउनुको रिजन चाहिँ यो एरियाबाट जब बल पाउँथ्यो नि तब डाइरेक्ट स्विच चाहिँ त्यो एरियामा थियो क्रिस्टियन इरिक्सन भए त्यस्तै अनि हाम्रो पियर इमाइल होर्बर्ग उनीहरूले चाहिँ यहाँबाट जितेको बल चाहिँ यतापट्टि सप्लाई गरेर खेलिरहेका थिए सो अब हिजोको गेममा तपाईँको लागि बेस्ट प्लेयर चाहिँ को थिए मेरो लागि हिजोको बेस्ट मैले त भनिहालेँ पर्सनल्ली बेस्ट मेरो अघि नै हाम्रो राइट ब्याक खेलिरहेका डेनमार्कका खेलाडी तर एन्टन ग्रिजम्यान वाज द म्यान अफ द म्याच त्यो भएको हिसाबले पनि अब ओभरअल चाहिँ एन्टन ग्रिजम्यान नै रहेका छन् We'd like to thank our collaborators for making this possible and main thanks to our sponsors YWS Music, Skyworth, Anupam Tailoring and Mystic Nepal. अनि तपाईहरु पनि stay tuned for pre-game analysis, live watch along and review for in VAR show. Thank you guys. Ciao. Hello and welcome to VAR show. It's me Anustha. आज चाहिँ म हिजोको गेम अर्जेन्टिना भर्सेस मेक्सिकोको रिभ्यू लिएर आएकी छु र मसँग नइम अर्जेन्टिना फ्यान हुनुहुन्छ है. सो टकिङ अबाउट यस्टरडेज गेम अर्जेन्टिनाले चाहिँ मेक्सिकोलाई 2-0 हराएको थियो जुन गेममा 64 मिनेट्समा लियोनल मेस्सीले एक गोल गरेका थिए भने एन्जो फर्नान्डेजले 84 मिनेट्समा गोल गरेर मेक्सिकोलाई हराएको थियो. सो नइम हाउ वाज द गेम? लेट्स टक अबाउट इट. ओके सो बेसिकली समराइज गर्नुपर्दाखेरि हाम्रो फर्स्ट हाफ अफ द गेम रिलेटिभली भेरी स्लो थियो होइन. ओन्ली आफ्टर सब्स्टिट्युसन्स अर्जेन्टिनाले त्यो फायर वर्क्स चार्ज गर्नु पायो. बट डिस्पाइट अल द्याट अर्जेन्टिना वेयर बिलो देयर एभरेज यस्टरडेको गेममा. ओके सो भनेपछि जुन एक्सपेक्ट नइमले गरेको थियो त्यो चाहिँ मिट भएन. हजुर हजुर त्यो चाहिँ मिट हुनै सकेन हिजोको गेममा. अर्जेन्टिना लुक लाइक दे वेयर मोर डिपेन्डेन्ट अन मेसी होइन. सो यो कुराहरू हामीले वर्ल्ड कपमा जहिले पनि यही एउटा रिपिटिङ प्याटर्न्स छ अर्जेन्टिनाको मेसीमाथि डिपेन्ड हुने. जस्तो 2014मा जुन म्याच थियो एगेन्स्ट बोस्निया एगेन्स्ट इरान त्यस्तोमा नि मेसी वाज द पर्सन हु ह्याड टु टेक अर्जेन्टिना अहेड. अनि 2018को त कुरै गर्नु पर्दैन एगेन्स्ट नाइजेरिया एन्ड हिजो पनि हामीले सिमिलर टाइप अफ सिचुएसन रिपिट भएको देख्नु पायौँ. सो अब लेट्स टक अबाउट यस्टरडेज गेम. त्योभन्दा अगाडि चाहिँ अस्तिको गेम भन्दा चाहिँ हिजोको गेम अलिकति चित्त बुझ्दो पक्कै पनि लाग्यो होला किनभने इट वाज अ विन फर अर्जेन्टिना. सो स्क्वाड सेलेक्सनको कुरा गर्नुपर्दाखेरि चाहिँ कतिको चित्त बुझ्दो लाग्यो त? सो स्क्वाड सेलेक्सन गर्नुपर्दाखेरि एकचोटि म स्क्वाडमै जान चाहन्छु. स्क्वाड सेलेक्सन गर्दाखेरि यस वी क्यान सी लिसान्द्रो मार्टिनेज एन्ड म्याकलिस्टर मेकिङ द स्टार्ट होइन. यो कुरा चाहिँ स्पेसली लास्ट म्याचमा धेरै क्रिटिसिजम पाएको थियो लियोनेल स्कलोनीले यिनीहरूलाई स्टार्ट गर्नु नपाएर. बट स्क्वाड सेलेक्सन अलिकति इम्प्रुभमेन्ट भएको छ. स्टिल इम्प्रुभमेन्ट्स गर्नु मिल्थ्यो किनभने एन्जो फर्नान्डेज वाज द प्लेयर हु निडेड टु बी अन द स्टार्टिङ 11. जो गुडियो रोड्रिगेज त्यति क्रिएटिभ पनि अपरेट गर्नु पाएको थिएन अनि त्यति डिप आएर नि राम्ररी बल क्यारी गर्न सकिरहेको थिएन अनि एट्याकिङ अप्सन्स पनि एड गर्न सकिरहेको थिएन गुडियो रोड्रिगेजले. बट स्टिल पर्फर्मेन्स तपाईँले भनिहाल्नुभयो चित्त बुझ्दो थियो अस्ति भन्दा
आई वुड से नो बिकज एज अर्जेन्टिना यो वर्ल्ड कपमा वर्ल्ड कप कन्टेन्डर भएर आएको छ एन्ड आई डोन्ट थिङ्क विथ द पर्फर्मेन्स दे पुट आउट यस्टरडे अर्जेन्टिनाले यो वर्ल्ड कपमा अगाडि बढ्नु सक्छ जस्तो लाग्छ मलाई सो आई एम कम्प्लिटली डिसपोइन्टेड हिजोको पर्फर्मेन्सदेखि लिएर स्पेसली फर्स्ट हाफ वाज बिलो पार फर अर्जेन्टिना द्याट्स अल त्यही हो ओके सो अब त्योभन्दा अरू चाहिँ अर्जेन्टिनाले चाहिँ अब यो पालि वर्ल्ड कप जित्ने चान्सेस धेरै छ भनेर सबै सपोर्टर्स मोस्टली अर्जेन्टिना सपोर्टर्स प्लस अब हामीहरूले यसरी स्ट्याटिस्टिक्सहरू निकाल्दाखेरि पनि एनालाइटिकली जाँदाखेरि पनि अर्जेन्टिनाले जित्ने चान्सेसहरू धेरै थियो तर त्यो चाहिँ हामीहरूले 2टा गेम हेरिसक्यौँ त्यो हेर्दाखेरि नयमलाई पनि चान्सेस अझै अब तल झरिरहेको हो कि क्या हो जस्तो पनि फिल भइरहेको छ सो वाट डु यु वान्ट टु से अबाउट इट त्यही हो मैले भन्नु खोजेको कुरा यहाँ अर्जेन्टिनाले आफ्नो जुन एभरेज छ त्यतिमा नि खेलिरहेको देख्नु पाइनौँ बिकज यु वुड एक्सपेक्ट आफ्टर लुजिङ टु साउदी अरेबिया लाइक द्याट अर्जेन्टिनाले सुरुमा आएर त्यो फुल गेम आफ्नो कन्ट्रोलमा लगेर अनि एट्याक गरेर त्यो फर्स्ट हाफमै सकेसम्म गेम सकाइदिने होइन डन एन्ड डस्टेड पार्ने स्पेसली एगेन्स्ट मेक्सिको होइन जो चाहिँ विकेस्ट टिम भनेर भन्न सक्छौँ यो ग्रुपको बट स्टिल अर्जेन्टिना वेन्ट एबल टु डिलिभर द्याट एउटा इस्यु चाहिँ के छ भन्दाखेरि अर्जेन्टिनाको दिस प्लेयर्स दे आर स्टिल डिपेन्ड अन लियोनेल मेसी त्यो हिजोको गोल पनि लियोनेल मेसी ह्याड टु मेक द्याट ओपनिङ मुभ त्यो ओपनिङ गोल अनि त्यसपछि त्यो सेकेन्ड गोल पनि इट केम वे टु लेट इन टु द गेम 87 मिनटमा आएको गोल इट डजन्ट मिन मच बिकज द वे मेक्सिको वेयर प्रेसिङ यस्टरडे अर्जेन्टिनालाई सो त्यसरी नै यदि भोलि गएर जर्मनी फ्रान्स उनीहरूसँग प्रेस गरिन्छ भने अभियसली अर्जेन्टिना इज गोइङ टु बी इन ट्रबल हिजो क्वालिटीले गरेर मात्रै खासै ट्रबल क्रिएट गर्न सकेन सो लियोनेल मेसी डिपेन्डेन्ट भयो आई थिङ्क लियोनेल मेसी यस हि इज द गड होइन बट हि इज नट अ गड every time he cannot carry the team on his back into the final so other players need to rise up to their expected performance जस्तै यहाँ हेर्न सक्छौँ 7.9 छ हिजोको लियोनेल मेसीको एभरेज रेटिङ त्यो पर्फर्मेन्स रेटिङ बट रोड्रिगो डी पल लाउतारो मार्टिनेज जसकोबाट हामीले यहाँबाट मिडफिल्ड वर्क्स एक्सपेक्ट गर्छौँ लाउतारो मार्टिनेज जोबाट हामीले गोल्स एक्सपेक्ट गर्छौँ तिनीहरूले डेलिभर गर्नै सकिरहेको छैन सो अर्जेन्टिना दे निड टु सर्ट दिस आउट बिफोर पोल्यान्ड म्याच सो पोल्यान्ड म्याचमा चाहिँ राम्रो गेम एक्सपेक्ट गर्नुपर्ने हुन्छ हामीले बिकज दिस इज नट द स्ट्यान्डर्ड द्याट अर्जेन्टिना सुड बी पर्फर्मिङ ओके सो वान लास्ट क्वेसन नयनको लागि जस्तै अघि एन्जो फर्नान्डेजले स्टार्ट गर्नुपर्ने स्टार्टिङ 11मा हुनुपर्ने भनेर भन्नुभएको थियो होइन सो त्यस्तै पोसिबल चेन्जेसहरू चाहिँ के देख्न चाहनुहुन्छ अबको गेममा चाहिँ सो अबको गेममा मेरो एउटा इस्यु के थियो भन्दाखेरि कुटी रोमेरो सो कुटी रोमेरोको सट्टा लिसान्द्रो मार्टिनेज खेलाउनै पर्ने थियो फर्स्ट 2टा गोल साउदीको एगेन्स्टमा कन्सिड गरेको पनि उसकै मिस्टेकले हो लिसान्द्रो हि हेज बिन पर्फर्मिङ टप क्लास फर म्यान्चेस्टर युनाइटेड यो नै खेल्नुपर्ने थियो अनि अर्को एलेक्सिस म्याकेलिस्टर जसले यो हिजो हाफ स्पेसमै गएर अपरेट गरिरहेको थियो त्यो एज पनि मिसिङ भइरहेको थियो साउदी अरेबियासँगको गेममा सो आई थिङ्क अब चाहिँ यो टिम अलिकति सेट हुनु पुगेको छ लाउतारो निड्स टु स्टेप अप हिज गेम निड्स टु गेट इन दोज गोल स्कोरिङ पोजिसन्स र त्यो पासेस फाइन्ड गर्नु पऱ्यो अफसाइड पोजिसनमा होइन अभियसली गुडी रोमेरो यस एन्जो फर्नान्डेज निड्स टु स्टार्ट इन नेक्स्ट गेम ओके सो हिजोको स्टार्ट एक्चुअली हेरौँ अनि त्यो बारेमा चाहिँ के भन्न चाहनुहुन्छ एक्चुअली नयमको फेरि पनि कुरा सुनौँ सो वान थिङ म एकचोटि यहाँ रियल क्विक यो गेम प्ले जुन हाम्रो ग्राफ छ त्यसमा जानु खोजेँ होइन लुक एट अर्जेन्टिना हाफ टाइमसम्म नथिङ नो चान्सेस क्रिएटेड नथिङ होइन गोलको लागि सो दिस निड्स टु बी इम्प्रुभ फर अर्जेन्टिना यहाँ लास्ट मिनटमा गएर 60s 70sमा गएर यसरी बढाएर भएन बिकज यु क्यान सी सेकेन्ड हाफ सुरु हुनु बित्तिकै मेक्सिको केम विथ द रियल थ्रेट त्यहाँ कन्सिड गरेको भए हिजो रियल ट्रबलमा पर्न सक्थ्यो अर्जेन्टिना र अर्को कुरा इम्प्रुभमेन्ट 2 shots on target अर्जेन्टिना जस्तो टिम जस्ट 2 shots on target in 90 minutes you don't expect this from them so there are things that needs to be really improved स्पेसली त्यो एट्याकिङ त्यो किलिङ साइडमा होइन साउदी अरेबियासँग नि त्यो किलिङ एज चाहिँ मिस भइरहेको थियो लियोनेल मेसी वन्स अगेन हि क्यानट क्यारी द टिम एभ्री टाइम इन टु द फाइनल 2014मा गर्यो 18मा हुनु सकेन र अहिले पनि इफ द टिम अराउन्ड हिम डजन्ट स्ट्यान्ड अप we will see a similar situation 2018 जस्तो ओके सो यो चाहिँ हिजोको प्लेइङ एरियाज हामीले बनाएर देखाएको छौँ जुन चाहिँ 52% चाहिँ मिडफिल्ड एरियामा मात्रै खेलेको देखिन्छ होइन सो वाट डु यु हेभ टु से अबाउट दिस सो मैले के भन्न चाहन्छु भन्दाखेरि मिडफिल्डमा गेम भएको छ बढी जस्तो
यो चाहिँ जेनरली यो फर्स्ट हाफले गरेर यस्तो स्ट्याट्स बनेको अनि फर्स्ट 60 मिनट्स नै भनौँ न वेन अर्जेन्टिना लुक साइलेन्ट इन दोज गेम्स होइन सो दिस निड्स टु बी इम्प्रुभ द गेम सुड हेभ बिन टेकन टु मेक्सिकोज पोस्ट किनभने यो भर्चुअली नकआउट गेम नै थियो यो अर्जेन्टिनाको लागि सो यो अर्जेन्टिना त्यही हो आफ्नो लेभलको पर्फर्मेन्स जुन एक्सपेक्ट गऱ्यौँ त्यो लेभलको पर्फर्मेन्स चाहिँ डेलिभर गर्न सकेन आई एम नट ह्याप्पी वाचिङ एट दिस स्ट्याट एज अर्जेन्टिनियन फ्यान एन्ड आई एक्सपेक्ट पोल्यान्डसँग चाहिँ गेम पोल्यान्डकै हाफमा बढी हुन्छ सो अनुष्ठाजी यहाँ हेर्नु अब अर्जेन्टिनाको एट्याकिङ थ्रेट बढी जस्तो यहाँ राइट साइडबाट भएको देख्न सक्छौँ यो चाहिँ बिकज लियोनेल मेसी एन्ड डिमारिया वेयर के भन्छ यस प्लेइङ फर राइट र उनीहरू दुईजनाको 1-2 अनि कम्बिनेसनले गेम प्ले गराउन खोजिरहेको थियो र लियोनेल मेसीको फर्स्ट गेम पनि एन्खेल डिमारियाकै एसिस्ट आएको छ अनि मेक्सिको देवर इभेनली स्प्रेड इन देयर एट्याक होइन स्पेसली अब ठिकै छ उनीहरूले यो अर्जेन्टिनाको मिडफिल्डबाट एट्याक गर्न सकेको थिएन बट दुईवटा फ्ल्याङ्क्स चाहिँ एकदम टार्गेट गरिरहेको थियो अर्जेन्टिनाको एन्ड दिस कुड बी अ प्रब्लम बिकज हाइट्स छैन हामीसँग अर्जेन्टिना टिमसँग एन्ड विथ लिसान्द्रो मार्टिनेज यस आई नो हि इज गुड इन एरियल उसले प्रिमियर लिगमा यो गरेको छ यताउति त्यो स्ट्याट्स छ हामीसँग बट स्टिल वर्ल्ड कप जस्तो टुर्नामेन्टमा हाइट फ्याक्टरले प्ले आउट गर्न सक्छ सो यो कुरा चाहिँ रोक्नु सक्नु पऱ्यो बट जेनरली द गेम वाज इन मिडफिल्ड अनि यो वान साइडेड डिपेन्डेन्सी जुन छ अर्जेन्टिनाको त्यो पनि कट आउट गर्नु पऱ्यो किनभने एलेक्सिस म्याकएलिस्टर खेल्छ यस आई अन्डरस्ट्यान्ड कि हामीले हाम्रो लोसेल्सो मिस गरिरहेको छौँ बट दिस इज नट अ टाइम टु मेक एक्सक्युजेस सो एलेक्सिस म्याकएलिस्टर हि हेज बिन पर्फर्मिङ वेल हिजो मेबी फर्स्ट हाफमा उसको फर्स्ट वर्ल्ड कप डेब्यू भएर त्यस्तो अलिकति हाई पर्फर्मेन्स दिन सकेन एलेक्सिस म्याकएलिस्टर उसले आफ्नो ब्राइटन एन्ड हभ एल्बियनको फर्म भेट्टाउनै पर्छ नेक्स्ट गेमदेखि So as we already know that Lionel Messi was the man of the match of the yesterday's game, Argentina versus Mexico. So how do you feel? I mean, I don't know, God. I don't know where would Argentina be without Lionel Messi because yes, he is the God. भन्ने त्यो टाइटलको लागि कम्पिट भइरहेको छ. He is obviously one of the greatest player of all time, at least हाम्रो जेनेरेसनको हैन, along with other players. And he has proved it yet again why he is so important for his team. How does he contribute to his team? 7.9 rating त्यस्तो एभरेज गेममा ल्याउनु भनेको एकदमै ठुलो कुरा हो र लियोनेल मेसीको गोल पनि भयो एक गोल र एक एसिस्ट पनि आयो बट येट अगेन म भन्न चाहन्छु यस लियोनेल मेसी अपरेटेड इन मिडफिल्ड हि वाज अल ओभर दिस फ्रन्ट लाइनको यो एट्याकमा उसले नै क्रिएट गर्न खोजिरहेको थियो हिजो एउटा अचम्मको कुरा के देखेँ लियोनेल मेसी वाज प्रेसिङ होइन यु युजुअली डोन्ट सी द्याट सो उसले वर्क हार्ड गर्न खोजिरहेको थियो लियोनेल मेसी रियलाइज यो गेम कतिको इम्पोर्टेन्ट हो बट अदर प्लेयर्स निड टु कम अप टु हिज लेभल एट लिस्ट सपोर्ट हिम बिकज मेसी क्यानट अलवेज क्यारी द टिम त्यो मैले अघि नै भनिसकेँ दिस इज भेरी इम्पोर्टेन्ट मुभिङ अन अबदेखिको नेक्स्ट मेबी 5 गेम्स छ होला अर्जेन्टिनाको फाइनलसम्म त्योभन्दा अगाडि बुझिसक्नुपर्छ अर्जेन्टिनियन टिमले त्यो विथ लाइक्स अफ डिपल होइन